get it right. So stay with me. Run away with me. Need like a dope fiend, need dope. Need like a coke fiend, need coke. Even though your heart cold, ski slope. I really hope the song bringing me close. So get this, every 1.0 Hello and welcome back again to the another episode of Ags Invitational Pro League, one and only invite only tournament currently नेपालमा, and मैले चाहिँ सिधा सादा ल्याङ्ग्वेजमा नेपाली PMPL भन्ने गर्छु।
टिम्सहरू आउँदैछ अहिलेको लागि प्लेयर्सहरू जोइन हुँदैछन् हामीसँग थोरै टाइम चाहिँ बाँकी छ सो म वेट गर्दैछु लेट्स सी सो म्याच स्टार्ट हुने टाइम थोरै बाँकी छ सबै प्लेयर्सहरू अहिलेको लागि चाहिँ जोइन गर्दैछन् लेट्स सी हाउ इट गोज ओके म्याच स्टार्ट हुँदैछ प्लेयर्सहरू जोइन गरेका छन् डेफिनेटली मोस्ट अफ द प्लेयर्सहरू आइसक्यो भनौँ 60 को लबी दिँदैछु आई थिङ्क डिईको टिम रहन्छ अहिलेको लागि एन्ड बाँकी टिम्सको कुरा गर्नुपर्दा टिएक्सबाट काजी र डेमोलाई दिँदैछु अलमोस्ट 2 मिनट्सको टाइम बाँकी हुन्छ म्याच स्टार्ट गर्नको लागि ब्याङ्कको 0-2 आउँदैछन् हाइपको टिमको यहाँ डिभाइन कामोद त्यसपछि हाम्रो सुभाष एन्ड इन्स हाम्रो क्याप्टेन अनि यहाँबाट जेएमको टिम देख्न सकिन्छ वाङ एक्सट्रिम एन्ड 0 फियरको साथमा टिडीको ओके टिएक्सबाट ब्रोमिन पनि आउँछन् द्याट्स फाइन डीको टिम आउन बाँकी छ देखिरहेको छ अनि डीईलाई मात्रै मिसिङ देख्दैछु बाँकी अरू टिम्सको अलमोस्ट प्लेयर आइसकेको छ म सुरुबाट जान्छु टिम्सहरूको कुरा गर्नुपर्दा हाइपको टिम छ 4 जना प्लेयर्सहरू कम्प्लिटली आइसकेको छ जेएमको टिमको 3 जना दिँदैछु एन्ड टिएक्सको टिमको पनि यहाँबाट 3 जना हुन्छ ओके म्याच स्टार्ट हुनेवाला छ केही टाइम हामीसँग अलमोस्ट 2 मिनट जतिको टाइम बाँकी छ वेट गर्दैछु मैले स्टार्टिङ टाइम यहाँ अलमोस्ट 2 मिनट्स नै होला म्याक्सिमम चाहिँ यहाँबाट जेएमको टिम फुल हुन्छ एन्ड आई थिङ्क डीईको टिम मात्रै मिसिङ छ इलिमेन्ट्रिक्सको टिमको 3 जना ओरेन्ज त्यसपछि हाम्रो भाइपर न्युली जोइन्ट प्लेयर एन्ड इन्सेप्सनलाई पनि देख्दैछु यहाँबाट नेपाली पिएमपिएल सुरु हुँदैछ हाम्रो 66 को लबी बनिरहेको छ द्याट मिन्स अलमोस्ट 17 टिम्स छ डीईको टिम मात्रै मिसिङ दिँदैछु अहिलेको लागि इन्सेप्सन आएको छन् ओरेन्ज एन्ड भाइपरलाई दिँदैछु पिडब्ल्युबीको टिमको 1 जना प्लेयर मिसिङ छन् दुईटा टिम्सको 1 जना प्लेयर मिसिङ एनी टाइम स्टार्ट हुनेवाला छ स्टिङ इन्ट्री लिन्छन् यहाँबाट एन्ड लास्टको 30-40 सेकेन्ड्स जतिको टाइम बाँकी जहाँ इलिमेन्ट्री टिम 1 मैन मिसिङ आई थिङ्क अन टप छैन आई गेस अन टपहरू त नेपाल फर्किँदैछ ओके 67 को लबीको साथमा सायद म्याच स्टार्ट हुनेवाला छ फर्स्ट म्याच अफ द डे अलमोस्ट स्टार्ट गर्ने बेला भइसकेको छ एनी टाइम स्टार्ट हुनेवाला छ एन्ड हाम्रो नेपाली पिएमपिएल केही टाइममा स्टार्ट भइहाल्छ इन्सेप्सन एन्ड भाइपर आएको छन् एलिमेन्ट्रिक्सबाट 1 जना प्लेयर मिसिङ छन् अनि हाम्रो सबै टिम्सहरू नेपाल आउने प्रोसेसमा छ सो द्याट्स वाइ बिट लाइक टिम्सहरूको लागि थोरै कम्फर्टेबल भएको छन् यो विकसम्म म्यानेज हुन्छ होला अथवा मेबी अर्को विकसम्म चाहिँ अल अफ द टिम्सहरूको लागि चाहिँ इजी हुनेवाला छ एन्ड यो नै चाहिँ फर्स्ट गेम अफ द डे लेट मी क्विकली सेट अल अफ द सेटिङ्स देन एज सुन एज सबै कुरा सेट हुन्छ हामी स्टार्ट गरिदिन्छौँ 67 को लबीको साथमा 6-11 भएको छ 1 मिनटको डिले गरिदिएको छ मैले एन्ड ओके 2 बिल यहाँबाट हुन्छ द्याट मिन्स एलिमेन्ट्रिक्स 1 मैन मिसिङको साथमा खेल्नेवाला छ हाइपको कोही एकजना एफके भयो लेट्स जस्ट वेट एन्ड दे विल गो स्टार्ट हुनेवाला छ एनी टाइम म्याच एन्ड लाइक ठोकिदिउँ भाइ लाइक ठोकिदिउँ सेयर ठोकिदिउँ सब्सक्राइब ठोकिदिउँ मजेदार गेम एक्सपेक्ट गरौँ डीईको टिमले फर्स्ट म्याच मिस गरेको छ होप टु सी देम अन द मेबी रेस्ट अफ द लाइक म्याचेसहरूमा चाहिँ आई होप दे विल बी ब्याक
अरू मेबी पोसिबल नहुन पनि सक्छ मोस्ट अफ द प्लेयर्सहरू अहिलेको लागि चाहिँ नेपाल आउने कोसिसमा थियो त्यसले गर्दा कसैको लागि पोसिबल थिएन जस्तै ग्यासकै एन्ड आई थिङ्क अनटपहरू चाहिँ नेपालको लागि निस्किँदै थियो उहाँबाट त्यसले गर्दा गाह्रो परेको हुनसक्छ 66 को लबी हुन्छ स्टार्ट गर्ने टाइम भइसकेको छ थोरै डिले पनि भयो एन्ड म्याच यहाँबाट स्टार्ट गरिदिन्छु हाइपको टिम पनि एकजना मिसिङको साथमा खेल्नेवाला छ एन्ड डेफिनेटली त्यहाँ हाम्रो टिम थियो एलिमेन्ट्रिक्स एकजना मिसिङको साथमा उनीहरू पनि खेल्दैछन् सो फर्स्ट म्याच अफ द डे लेट्स पज द म्युजिक एन्ड लेट्स गो फर द फर्स्ट म्याच अफ द डे डेफिनेटली नेपाली पिएमपिएल यहाँबाट सुरु हुन्छ जहाँ चाहिँ डीईको टिम मिसिङ छ अहिलेको लागि सो दे वी गो म्याच स्टार्ट हुन्छ 66 को लबीको साथमा इन्ट्रेस्टिङ 64 को पिएमपिएल हुन्छ 66 को नेपाली पिएमपिएल हुँदैछ 17 टिम्स डीई मात्रै मिसिङ भएको छ नट स्योर वाइ मेबी उनीहरू पनि नेपाल फर्किँदैछ आई गेस कपाल अफ प्लेयर्सहरू फर्किँदैछ त्यसले गर्दा होल स्क्वाड म्यानेज गर्न थोरै गाह्रो पनि छ अहिलेको लागि एन्ड म्याच स्टार्ट हुन्छ अल अफ दि 18 टिम्समध्ये 17 टिम्सले जोइन गरेको छ एन्ड टिम्सहरूको कुरा गर्नुपर्दा यहाँबाट देख्न सकिन्छ हाइप वान म्यान मिसिङको साथमा 0 फियर घातक एक्सट्रिम एन्ड वाङ हो या वाङ आफ्टर द लङ टाइम एन्ड फर्स्ट टाइम यहाँ भनौँ एन्ड यहाँबाट उत्सर्ग ब्रोमिन डेमोन त्यसपछि हाम्रो काजी आएको छन् एलिमेन्ट्रिक्सबाट ओरेन्ज इन्सेप्सन एन्ड भाइपर देख्दैछु एन्ड यहाँबाट राइभल्सको टिम आइसकेको छ T2K को टिम देख्न सकिन्छ सोल्टीको टिम डेफिनेटली पिडब्ल्युपी त्यहाँ छ जुन हरामी रिप्लेस गर्दैछ हरामीले विथड्र गरेको छ राइज नेपालको टिम छ केटिएम छ UE4MS को टिम पाइरो 7C PN ब्याङ एन्ड AGS को साथमा फर्स्ट म्याच अफ द डे द्याट विल बी प्लेड अन इराङ्गल एन्ड म्याच यहाँबाट स्टार्ट हुन्छ त्यो हुनेछ फर्स्ट म्याच अफ द डे सो देयर वी गो प्लेन पाथको कुरा गर्नुपर्दा इन्ट्रेस्टिङ प्लेन पाथ इज नोभो रेप्नोबाट प्लेन पाथ सुरु हुँदै सेभर्नीमा गएर इन्ड भएको छ यो हुनेछ आजको फर्स्ट गेम स्टार्ट पनि भइसकेको छ एन्ड लेट्स गो एन्ड लेट्स चियर अप कि मजाको गेम एक्सपेक्ट गरौँ यहाँबाट डेफिनेटली हुन्छ नि त्यसमा कुनै डाउट छैन बट स्टिल लेट्स सी टिम्सहरू अबिट एग्रेसिभ भइरहेको छ कपाल अफ टिम्सहरू नोटिस भएको प्याटर्न थियो अनि हाम्रो स्क्रिम्स पनि यो विकबाट त यो विकको होल अफ दि विक नै टायर 1 गेम्सहरू हुँदैछ सो स्टे ट्युन च्यानल फलो गरिरहेको अबदेखि पिएमसीसम्म नै इच एन्ड एभ्री डे अलमोस्ट 2 मन्थको लागि इच एन्ड एभ्री डे राति 9 बजेबाट चाहिँ हाम्रो टायर 1 गेम्सहरू हुँदैछ सो मेक स्योर टु फलो द च्यानल है यदि इन्ट्रेस्टेड हुन्छ एक्चुअली गेमको लागि भने फोरेमसको टिम लेखेको छ मिलिट्री बेसको लागि पनि डाउट थिएन त्यसपछि हाम्रो सँगसँगै छ पाइरोको टिम पनि दे लुक्स फाइन जहाँ राइजन लेभलको टिम मिल्टाको लागि निस्किन्छ भने द टिम एजिएस इज देयर एज वेल एजिएसको टिम पनि मिल्टा पावर को लागि निक्लेको छ जहाँ पिडब्ल्युबी अलमोस्ट फलो गर्दैछ 3टा टिम छन् त्यहाँ टिएक्सको टिम फार्मको एरियामा लुट्नेवाला छ डेफिनेटली त्यसमा कुनै डाउट छैन एन्ड यो त्रिपुरी स्क्वाडको साथमा छ एलिमेन्ट्रिक्सको टिमले पनि ड्रप लेख्दैछ यहाँबाट राइभल्सको टिम कम्प्लिटली उनीहरू पोचिङ कि जानेछ जेएमको टिम्स एज एक्सपेक्टेड लिपुपकाको लागि निस्किँदैछ सोल्टीको टिम देख्न सकिन्छ उनीहरू यसमा पोलियानको लागि निस्किन्छ जहाँ युईको टिम पनि त्यहीको लागि निक्लेको छ एन्ड हाइपको टिमले सायद ड्रप लोकेसन कन्सिडर गरेको छ अरू मेबी थोरै चेन्ज गरे जस्तो लागिरहेको छ मलाई वाटर सिटीको नियर बाई मुभ गर्दैछ केटिएमको टिम थियो उनीहरू पनि त्यही नै लुटिरहेको थियो डीईको टिम छैन रोजक खाली थियो सायद केटिएमले रोजक अकुपाई गरिदिएको छ 7C को टिम दे आर हेडिङ टुवर्ड द नर्दर्न सिटी नर्थको फार सिटी लुट्ने गर्छ उनीहरू एन्ड यो थियो हाम्रो टिम पिएन एट द सिभर्नी एरिया एज वेल यो हुनेछ हाम्रो टिम यो थियो हाम्रो टिम 7C को टिम देख्न सकिन्छ 7C को टिम नर्दर्न सिटीको लागि निक्लेछ यो थियो हाम्रो सबै टिम्सहरूको ड्रप लोकेसन एन्ड टिम्सहरू कहाँ झरेको छ बारे इन्फर्मेसन युईको टिम र सोल्टी सधैँ चाहिँ एक्सपेक्टेड नियर बाई उनीहरू छ कम्प्लिटली सँगसँगै नै एन्ड यो थियो हाम्रो टिम एजिएस र पिडब्ल्युपीको टिम पनि छ अलमोस्ट नियर बाई राइज नेपालको टिम कुनै पनि डाउट बिना मिल्टाको लागि गएको थियो टिएक्सको टिम पनि थोरै स्प्लिटेड एप्रोचमा राइभल्सको नुब एक्लै नै छन् उनको स्क्वाडबाट फर्स्ट नक अफ द गेम निक्लिन्छ एलिमेन्ट्रिक्सको साइडबाट एलिमेन्ट्रिक्सले नक आउट निकाल्छन् यहाँबाट ब्याङ्कको टिमको प्लेयरलाई यो थियो हाम्रो टिम नम्बर 19 जहाँ ब्याङ्कको नक मात्रै होइन फिनिसर भइसकेका छन् एन्ड अफ गेमको फर्स्ट किल आउँछ एलिमेन्ट्रिक्सबाट भाइपरलाई सो भाइपरले जोइन गरेको थियो टिएक्सबाट एलिमेन्ट्रिक्समा यो थियो हाम्रो टिम नम्बर 7 एन्ड दे जस्ट ह्याभ सेक्योर्ड द फर्स्ट किल अफ द गेम स्टार्टिङ फेजमा 66 को लबी एन्ड फर्स्ट किल यहाँबाट आउँछ इन्ट्रेस्टिङ वेमा यस ब्याङ्कको टिम त पुरै क्वारीको एरियासम्म पुग्ने टिम थियो बट स्टिल दे ह्याभ गट द किल्स एन्ड उनीहरूको प्लेयर नक फेस भइसकेको थियो इभन अर्को प्लेयर पनि यहाँबाट भेहिकल ड्यामेज लिएको छ उनीहरूले फल ड्यामेज लिगे एन्ड हेज बिन लाइक टेकन डाउन एज वेल नियर बाई उनको पार्टनर छैन द्याट मिन्स सेकेन्ड प्लेयर्स लस पनि हुनेवाला छ ब्याङ्कबाट चप्पल एलजिटी 02N लफीको साथमा थियो लफीलाई डेड गरेको थियो एलिमेन्ट्रिक्सले एन्ड अर्को प्लेयर यहाँबाट फल ड्यामेज खाइसकेका छन् एन्ड ही विल बी डेड एज वेल त्यसमा कुनै डाउट छैन बाँकी टिम्स क्लोज भयो भनेको यहाँ पिडब्ल्युपीको टिमलाई देख्न सकिन्छ उनीहरू एजिएसको टिमसँग स्टार्टिङ फेजमा नै च्यालेन्जिङ फाइट लिन सक्छ यो थियो हाम्रो टिम पिडब्ल्युपी हाजर त्यसपछि हाम्रो संस्कारी आइजिएल हो कि द्याट मिन्स गोल्ली
एन्ड यो थियो हाम्रो टिम पिडब्ल्युपी पुरै स्क्वाडको साथमा चाहिँ रिपर बोट एक्स एज वेल टिम नम्बर 11 बाट कम्प्लिटली लुटअपको लागि टिम बिजी छ एज यु चल्दैछ आजको फर्स्ट गेम अफ द डे नियर बाई देख्न सकिने टिम्सहरू उनीहरू नै थियो राइजर नेपालको टिमलाई यहाँ देख्न सकिन्छ ताकिदो प्रेरक सोनम एन्ड कुनीको साथमा यो थियो हाम्रो होल अफ द लाइनअप उनीहरूको रेगुलर ड्रप लोकेसन मिल्चा एन्ड मिल्चा नै लुट्दैछ उनीहरू सोनमको साथमा दिँदैछु M416 ओके बोथ अफ द अपग्रेडेड स्किन छ AKM छ उनीसँग एन्ड सँगसँगै M4 ग्लेसियर पनि सो अफ गर्दैछन् फ्लेक्सिङ हुँदैछ यहाँ स्किनको राइजी नेपाल सोनमको साइडबाट पाइरोको टिमलाई पनि देख्न सकिन्छ यो थियो हाम्रो PMC सेमी फाइनलिस्ट टिम निनो अमिताभ यामा एन्ड त्यसपछि हाम्रो म्याक्सिमसको साथमा टिम नम्बर 16 लक्स गुड अहिलेको लागि मोर देन फाइन इनफ छ एन्ड द टिम 4 MS एज विल विक एन्ड त्यसपछि हाम्रो छ यहाँबाट पोइजन विकास एन्ड आई थिङ्क डेड ओपीको साथमा खेलिरहेको छ ब्याङ्क 0 कम्प्लिटली ब्लिड आउट हुँदै डेड हुन्छ नि स्टार्टिङ इनिसियल जुन लुटको फेज हुन्छ त्यो चलिरहेको छ अनि यहाँ देख्न सकिन्छ TX टिमलाई ब्रोमेन उत्सर्ग त्यसपछि हाम्रो डेमोन एन्ड काजीको साथमा खेलिरहेको छ TXको होल अफ दि लाइनअप नै यहाँ छ गेम भएको छ अलमोस्ट तपाईँको 4 मिनट जतिको टोटलमा हामी 26-27 मिनटसम्म जानेवाला छौँ यो चल्दैछ आजको फर्स्ट गेम अफ द डे 64 प्लेस इन 17 स्क्वाड हाइपको टिम कम्प्लिटली रुइन्सको एरिया टच गरेको छ लुट्नको लागि अनि यहाँबाट एजिएसको टिमको प्लेयरलाई नक आउट निकालिदिन्छन् एन्ड आई थिङ्क यहाँबाट मफिनलाई टेक डाउन गरेको छ स्टिङले राम्रो गेम देखाइरहेको छ कपाल अफ डेजबाट एन्ड यहाँ हुनेमाथि 4 दिन आउन सक्छ एजिएसको टिमको 3 जना प्लेयर अलमोस्ट क्लोज भइछ एन्ड देयरको टिम एजिएस गोइङ फर द पुश जहाँ स्टिङ 1 HP मा थियो उनलाई नक आउट पनि निकाल्यो डबल ग्रेनेड थियो एन्ड दे विल ट्राई टु गो एन्ड फिनिश अफ द्याट पार्टिकुलर प्लेयर इजिली यहाँ यस क्यासको साथमा स्टिङ डाउन हुन्छ सो पिडब्ल्युपीले जोइन गरेको थियो एज हरामीले विथड्र गरेको थियो उनीहरूको आफ्नो स्लट एन्ड यहाँबाट म्याच चल्दैछ पिडब्ल्युपीको टिमको लागि प्लेयर क्याजुअलिटी जहाँ एजिएसको टिमको प्लेयर नक आउट निकालेको थियो बट किल्स निक्लिन्छ टिम एजिएसको लागि नै डबल ग्रेनेडको साथमा नक एन्ड फिनिस अप सिङ्गल डुबल ग्रेनेडको साथमा निकालेको थियो त्यो हाम्रो टिम एजिएस लुक्स गुड यसको साथमा फिनिस अप गरे ग्रेनेड थियो राम्रो राइभल्सको टिम देख्न सकिन्छ पुरै स्क्वाडको साथमा पोचिङमा कुनै पनि च्यालेन्जेस बिना कियो मिस्टर बोरो त्यसपछि हाम्रो नुब दिँदैछु एन्ड त्यसपछि मिस्टर बिसलाई दिँदैछु मिस्टर बोरो ओपी एसोल्टर उनको टिम नम्बर 8 देख्न सकिन्छ अहिलेको लागि होल अफ दि लाइनअप नै छ 5 मिनटको गेम पोचिङकी लुट्दैछ सेन्टर बनेको छ अलमोस्ट सेल्टर एरिया इट्स अ प्रिटी गुड एरिया एज वेल लुटअपको लागि कुनै च्यालेन्जेस हुँदैन इच एन्ड एभ्री टिम टच गर्ने कोसिस गर्दैछु ताकि प्लेयरहरूको बारेमा थाहा होस् जेएमको टिम देख्न सकिन्छ एक्सट्रिम त्यसपछि हाम्रो यहाँ 1 खेल्दैछन् आफ्टर द लङ टाइम एन्ड घातक एन्ड जेरो फियरको साथमा खेलेको छ घातक हाम्रो जेएमको एक्सटेन्डेड जुन इन्डियन लाइनअप छ टिचालाले लिड गरेको थियो लाइनअपको प्लेयर्स हुने चाहिँ एन्ड आई थिङ्क इन गेम आई थिङ्क इन्ट्री फ्र्यागर छन् उनको टिमको लागि जेएम एक्सट्रिम इज लाइक अ भेरी बिग एन्ड फेमिलियर नेम एज वेल एन्ड जेएम1 that's a special guy from the team GM यो थियो हाम्रो टिम युई ब्लेन्ड निमा माफिया निन्जा एन्ड रिपरको साथमा सो फाइनली माफिया निन्जा ल्याङरोइडबाट माफिया निन्जा नै कन्भर्ट भएछन् अनि यहाँ थियो हाम्रो सोल्टीको टिम जसले अघिल्लो 2 विकमा एकदमै राम्रो पोइन्ट्स तानिसकेको थियो यो थियो हाम्रो टिम सोल्टी टोटली फाइन छ अहिलेको लागि 17 टिम्स 63 प्लेयर्स कुनै पनि क्याजुअलिटी मस्ट अफ द टिम्सको लागि छैन एज अल अफ द टिम्सहरू स्टार्टिङ फेजको जुन लुटअप हुन्छ त्यो कलेक्ट गर्दै थियो अनि यहाँबाट हजारले नक आउट निकाल्छन् एजिएसको टिमको एजमा एन्ड आई थिङ्क फर्स्ट स्क्वाड एलिमिनेसन काइन्ड अफ फाइट यहाँ एक्सपेक्ट गर्न सकिन्छ यो थियो हाम्रो टिम एजिएस लुजिङ सम अफ द प्लेस जहाँ पिडब्ल्युपीको टिमले पनि फर्स्ट क्लियर निकालेको छ पाइरोको टिमको प्लेयरलाई TXले यहाँ डाउन गर्दैछ एज ब्रिज क्याम्पको एरिया होल्ड गरेको छ ब्रिजको नियर बाई पेट्रोल पम्प एरिया एन्ड पिडब्ल्युपीको टिम दे आर गोइङ फर द कोच राम्रो प्लेयर डाउन गर्ने कोसिस राम्रो चान्स थियो रुबीको लागि डाउन गर्ने हजारलाई नक आउट निकालेको छन् रुबिकले द्याट वाज द गुड स्प्रे इज डुओ प्लेयर बसेको छ एन्ड बोथ अफ द प्लेयर्स यहाँ पुचको लागि गएको छन् रुबिकले एटलिस्ट फिनिस अफ गर्ने कोसिस गरे धेरै द टिम एजिएस पछि टिम पिडब्ल्युपी गोइङ अन एङ्गल बनाउने कोसिस ल्याडरमा उनको लागि कोसिस भएको छैन एन्ड इभन फर द सर्ट बट रुबिकसम्म बचे पछाडिबाट कभर फायर आएको छ बट पिडब्ल्युपीको टिमको संस्कारी आइजिएललाई नक आउट गरिन्छ यहाँबाट बच्छन् रिपर बोटेक्स वान एन्ड ओन्ली प्लेयर रिमेनिङ फर टिम पिडब्ल्युपी मेबी ठिक डाउन हुनसक्छ एक किल्स उनको टिमको लागि निक्लेको छ बट दे आर इन द रियली डिफिकल्ट फेज एज होल अफ द टिम एजिएसको टिमको डुओ छ डुओ बुझिसकेको छ एन्ड देन उनको सर्ट गएको छ कर्नर प्यानिक रुममा प्लेयर पनि इट्स प्रिटी अभियस एन्ड यहाँ 50% एचपीमा रिपर बोटेक्स बसेको छन् 1v1 को फाइट एन्ड यहाँबाट मोन्स्टरले निकाल्छन् एन्ड फर्स्ट स्क्वाड एलिमिनेसनको रूपमा टिम एजिएसको हातबाट 4 किलको साथमा टिम पिडब्ल्युपी एलिमिनेट हुन्छ एज पिडब्ल्युपीले कम्प्लिटली स्ल्याम इन गर्ने कोसिस गरेको थियो बट दे हेभ बिन टेकन डाउन एन्ड यो थियो हाम्रो कम्प्लिटली पुरै गेम्स एन्ड यो थियो हाम्रो टिम एजिएसले निकाल्छ फर्स्ट स्क्वाड एलिमिनेसन एन्ड लबी 58 मा कन्भर्ट हुन्छ जहाँ पाइरोको टिमले पनि प्लेयर लुज गर्यो एज यामा कम्प्लिट रेड भएको छन् ब्रिज रोड गर्दै टिएक्सको टिमले एन्ड यहाँ ब्रिजमा देख्न सकिन्छ काजीको लागि त्यो फर्स्ट किल एन्ड ही वेन्ट फर द स्प्रे इज वेल कनेक्ट भएको छ एन्ड ही इज गोइङ फर द फर्दर मोर स्प्रे डाउन गर्न सक्छन् अमिताभले राम्रो स्प्रे थियो ड्यामेज स्प्रेड पनि गरे डेफिनेटली नक निक्लेको थिएन बट लुक एट द भेहिकल अलमोस्ट बर्निङ फेजमा थियो अलमोस्ट डाउन पनि भइसकेको थियो
यो चाहिँ हाम्रो टिम टिएक्स विथ द फर्स्ट किल उनीहरूको टिमको लागि पनि 58 को लबी जहाँ गेम्स अलमोस्ट 8 मिनट्स प्लस माइनस हुन्छ यामा डाउन थियो टिएक्सको टिमको लागि क्याजुअलिटी छैन एन्ड उनको टिमको लागि किल्स आइसकेको छ लास्ट विकको लास्ट गेममा 15 किल्सको साथमा चिकन डिनर एलिमेन्ट्रिक्स भर्सेस टिम एक्सट्रिमको बिचमा भएको थियो एकदमै ओपी गेम भएको थियो त्यो चाहिँ लास्ट विकको लास्ट गेम जुन मिरामारमा भएको थियो 15 किल चिकन डिनर निकाल्यो 30 पोइन्ट्स सिंगल म्याचबाट तानेको थियो थोरै म स्ट्यान्डिङ देखाइदिन्छु आजसम्मको स्ट्यान्डिङ यो छ करेन्ट स्ट्यान्डिङ इज पिएनले लिड गर्दैछ पिएन र केटिएम रिचको सिमिलर पोइन्ट छ जहाँ थोरै किल पोइन्ट्स यहाँ चाहिँ पिएनको टिमको एक्स्ट्रा छ सो दे आर अन द टप अफ द टेबल यो थियो हाम्रो स्ट्यान्डिङ एन्ड तपाईँले थोरै डिफ्रेन्ट इन्फर्मेसन दिनुपर्दा चाहिँ हाम्रो पोइन्ट्स टेबल कम्प्लिटली डिफ्रेन्ट छ अरू युज हुने भन्दा चाहिँ पोइन्ट्स टेबल हाम्रो पुरै डिफ्रेन्ट छ जहाँ टिम्सहरू थोरै एग्रेसिभ खेल्नुपर्ने हुन्छ सो लबी अलि चाँडै क्विकली खाली भयो टिम्सहरू अलि फाइटको लागि खेल्यो अथवा लाइक सर्भाइभलको लागि खेलेन भन्ने फिल हुन्छ भने लुक इज द पोइन्ट टेबल एज वी प्रिफर टिम्स टु गो फर द फाइट एज टप 10 भन्दा लो टिमहरू अब डेड हुन्छ भने चाहिँ उनीहरूको लागि कुनै पनि सर्भाइभल पोइन्ट्स हुँदैन सो दे निड टु गेट सम अफ द किल्स एटलिस्ट त्यही भएर चाहिँ गेम अलिक क्विक फेजमा चल्छ एन्ड क्विक किल्स पनि निक्लिने गर्छ एन्ड टिम्सहरू अब स्ल्यामिङको लागि पनि हुने गर्छ एन्ड एज देख्नुभएको थियो अघि पिडब्ल्युपीको टिम एज सुन एज लाइक प्रिपर लुट निकालेको थियो दे वेन्ट फर द स्ल्यामिङ अगेन्स्ट टिम एजिएस बट एजिएसले फिनिस अप गरे पनि द्याट्स वाइ टिम्स प्ले अ बिट एग्रेसिभ इन द गेम यदि हाम्रो टिम टिएक्सको टिम देख्न सकिन्छ सिमिलर वेमा अझै पनि सेम एरिया होल्ड गरेको छ एन्ड युई वेन्ट फर द सेन्टर एज युईको टिम थियो ब्याङ्कको टिमले प्लेयर लुज गरेको थियो एन्ड दे आर फाइन ब्याक अन द गेम एज वेल यहाँ देख्न सकिन्छ टिम टी2के हन्टर सोरी लियोन एन्ड बोलिहाङको साथमा एज युजल उनीहरूको फ्रिक्वेन्ट एन्ड रेगुलर लाइनअप यासकै जोइन गर्नेछन् आई थिङ्क उनीहरूले नेपाल आउँदैछन् एज सुन एज नेपाल उनी जोइन गर्छन् युल बी लाइक प्लेइङ फर द टिम टी2के एज वेल एन्ड उनीहरू अलिक अझै स्ट्रङ हुनेवाला छ डेफिनेटली अलरेडी नै टिम टी2के द्याट्स अ भेरी गुड लाइनअप ओपी लाइनअप छ एन्ड द टिम राइभल्स कम्प्लिटली उनीहरू देख्न सकिन्छ वान अफ द एग्रेसिभ लाइनअप एज वेल किल्सको लागि एकदमै दौडिन्छ उनीहरू किल्सहरू राम्रो निकाली पनि रहेको हुन्छ थोरै सर्भाइभल पोइन्ट्समा काम गर्नुपर्ने हुन्छ डेफिनेटली टिम राइभल्सको कुरा गर्नुपर्दछ दे क्यान गो फर द लाइक लस अफ द किल्सको लागि चाहिँ डेफिनेटली टिम जान सक्छ एन्ड दे हेभ द पोटेन्सियल एज वेल यो चाहिँ हाम्रो टिम राइभल्स अहिलेको लागि लुट्दैछ सेकेन्ड जोनको लागि वेट दिँदै एन्ड डेफिनेटली सेकेन्ड जोन मोस्ट अफ द टिम्सहरू जहाँ छ त्यही नै एरियामा बनेको छ द्याट मिन्स गेम हुनेछ थोरै होल्ड काइन्ड अफ एन्ड पिएनको टिम पनि देख्न सकिन्छ कम्प्लिटली सेन्टरमा गएको छ अनिस आयुष एन्ड सन्देशको साथमा एन्ड लाइक यहाँबाट ग्याल्जेनले लिभ गरेको थियो पिएन इभेन्ट फर द पिडब्ल्युपी जोइन गरेको छ ग्याल्जेनले सो रिप्लेस गर्दैछन् पिएन ग्याल्जेनलाई यहाँबाट पिएन डिभोसनले एज पिएन ग्याल्जेन यो पुरै लिगको टेबल टप भनौँ अथवा लाइक हाइएस्ट किल्स निकाल्ने प्लेयर बनेको थियो 76 किलको साथमा थियो 35 म्याचेस सकिँदा यो थियो हाम्रो टिम पिएनको टिम देख्न सकिन्छ यहाँबाट पुरै स्क्वाडको साथमा निक्लिरहेको छ क्विकली सिभनीबाट क्विकली निक्लेको थियो 7सीको टिम लुक एट द लाइक भेरी बिग रोटेसन उनीहरूलाई थाहा थियो कि यो ब्रिजको जुन यो एरिया छ यहाँ मोस्ट अफ द पिएनको टिमसँग फाइट रेगुलरली भइरहेको हुन्थ्यो सो द्याट्स वाइ त्यो एरिया कभर गर्नको लागि अथवा क्रस गर्नको लागि 7सीको टिमले क्रस गरेको छ एन्ड 7सीबाट अर्को ओपी एसोल्टर्स हङ्ग्री बक्स वान अफ द टप फ्र्यागर जुन इन्टरनल गेम्सहरू भइरहेको छ अहिले नेपाली स्क्रिम्सहरू टुर्नामेन्ट्सहरू त्यहाँ डोमिनेटिङ गेम देखाएको भनेको छ यिनी दुईवटा प्लेयर्सहरूले एउटा चाहिँ हाम्रो एजी यो थियो हाम्रो टिम 7सीबाट हङ्ग्री बक्स भने पिएनबाट ग्याल्जेन यिनी दुईवटा प्लेयरले रियली धोस्दै आउलुलु गराइरहेको छ अहिलेको लागि युईको टिम थियो बट जेएमको टिमसँग आउँछ फाइटको लागि लुकिङ एट द जेएमको टिम छ एजिएसको टिमसँग फाइटमा आइसकेको छ जेएमको टिमले नक निकालेको छ किल सेक्योर गरिसकेको छ एट द टिम एजिएस एज मोन्स्टर निक्लिने कोसिस गर्दैछन् यो थियो हाम्रो टिम जेएम किल सेक्योर पनि गरिसकेको छ एन्ड जेएमको टिमको लागि यहाँबाट हुन्छ 1 किल्स जहाँ उनको टिमको लागि किल्स निकाल्ने प्लेयर भनेको छन् वाङ द लेजेन्डरी सेम नेम सेल्फ आज बहुतै लङ टाइमपछि वाङलाई आफ्नो लाइनअपसँग दिँदैछ एन्ड एजिएसको टिम्स डुओमा कन्भर्ट हुन्छ इभन द दे हेभ गट द 4 किल्स 3 पोइन्ट्स निकाल्नुपर्ने हुन्छ यहाँबाट जेएमको टिम्स अहिलेको लागि टोटली फाइन देख्न सकिन्छ माथि चाहिँ हाम्रो एजिएसको टिम मोन्स्टर एन्ड ह्यानुअल बच्चन रुबिक डेड भएको छन् द्याट मिन्स इन गेम लिडर बिना खेल्नुपर्ने हुन्छ यो थियो हाम्रो टिम सोल्टीको टिम पनि पिएनको टिमको नियर बाई अलमोस्ट यो भयो हाम्रो होल अफ द सोल्टीको लाइनअप डिपीको साथमा 4MS को टिमको प्लेयर डाउन गर्छन् लेट्स गो फर द टिम टिएक्स भर्सेस 4MS एट द ब्रिज यो थियो हाम्रो टिम 4MS नक निकाल्दै थियो उनीहरूले टिएक्सको टिमको एगेन्स्टमा बट 4MS को टिमको प्लेयरलाई पनि नक आउट निकालिन्छ टिएक्सको टिम अलरेडी 2 म्यान डाउनको साथमा छ 2 किल्स निकालेको थियो उनीहरूले काजी सायद फिनिस अप हुन्छन् कि एकदमै लो एचपीमा बचिरहेको छ नियर बाई रिभाइभ गर्ने कोही पनि प्लेयर छैन एन्ड यहाँबाट एकजना प्लेयरलाई समहाउ रिभाइभ गरिन्छ वुड्सरको हि इज फाइन नाउ बट डेमोन सायद यहाँबाट डाउन थियो एन्ड अर्को प्लेयर पनि यहाँबाट डाउन हुन्छन् रोमिन अलरेडी लो एचपीमा छन् एन्ड काजीलाई फिनिस अप सायद यहाँबाट निकालिएको छ देवको काजीलाई फिनिस अप निकालिन्छ एन्ड विकेन्ड चार्ज गर्ने कोसिस गर्दैछन् एगेन्स्ट द टिम टिएक्स एन्ड ब्रोमिनलाई यहाँबाट निकालिन्छ लास्ट मिनट स्ट्यान्डिङ सायद यहाँबाट ब्रोमिन दे हेभ बिन टेकन डाउन एज वेल एज सेकेन्ड स्क्वाड एलिमिनेसनको रूपमा कम्प्लिटली निक्लेको छ टिएक्सको टिम जहाँ उनीहरू सिमिलर एरियाबाट पाइरोको टिममाथि एट्याक निकालेको थियो सेम कुरा
एक्जिक्युट गर्ने कोसिस गर्दै थियो बट दे हेभ बिन टेकन डाउन एन्ड कम्प्लिट स्क्वाड एलिमिनेसन हुन्छ एसटिएक्सको टिम भन्छ सेकेन्ड स्क्वाड एलिमिनेसन कम्प्लिटली यहाँबाट चाहिँ यो थियो हाम्रो आजको फर्स्ट गेम अफ द डे कम्प्लिटली प्लेइङ अन इराङ्गल पछि ब्याक अन द सानोक एन्ड सँगसँगै सँगसँगै हामी खेल्नेवाला छ अझै एउटा गेम त्यो हुनेछ मिरामारमा टोटलमा 3 गेम्स आज भोलि र पर्सि एन्ड निकै पर्सिबाट हुनेछ हाम्रो स्क्रिम्सहरू पनि सो नयाँ नयाँ इभेन्टहरू अबदेखि अलमोस्ट 2 मन्थसम्म रेगुलरली तपाईँले आफ्नो टिम्सहरूलाई चाहिँ रेगुलर बेसिसमा देख्न पाउनुहुन्छ नयाँ हुनुहुन्छ भने एक लाइक ठोकिदिउँ लेट्स गो फर द 300-400 कति लाइक्स पोसिबल छ 300+ पिपल्स आर देयर सो एक लाइक ठोकिदिउँ पोसिबल छ भने चाहिँ सब्सक्राइब गरौँ त्यो पनि पोसिबल छ भने एक ठोकिदिउँ एप्रिसिएट गरिदिउँ एन्ड आजबाट चाहिँ 2 महिनासम्म अलमोस्ट 2 महिनासम्म कन्टिन्युस एनी टिम्सहरू रेगुलर खेल्नेवाला छन् ग्राइन्ड गर्नेवाला छन् जुन थोरै सिनारियो छ नि कम्पिटेटिभको त्यो हामी थोरै इन्क्रिज गर्दैछौँ इभन लाइक 1 लाख रुपिजको फ्री इन्ट्री टुर्नामेन्ट पनि हाम्रो डिस्कर्डमा एनाउन्स भएको छ सो इफ यु आर एक्चुअली इन्ट्रेस्टेड इन प्लेइङ लाग्ला कि इन्भाइट ओन्ली गेम गरेको छ हामी हेर्ने मात्रै खेल्ने लाग्ला बट मेक स्योर टु जोइन डिस्कर्ड बिकज 1 लाख रुपिज वर्थ इटको टुर्नामेन्ट फ्री इन्ट्री टुर्नामेन्ट एनाउन्स भइसकेको छ हाम्रो डिस्कर्डमा मेक स्योर टु चेक द्याट एन्ड फलो गरिरहेको बाँकी इन्फर्मेसनको लागि डिस्कर्ड फलो गरौँ च्यानल फलो गरेर लस्ट अफ द अपडेटहरू हामीले दिइरहेको हुन्छ एन्ड आई थिङ्क दिस इज द 6th विक टुर्नामेन्ट जुन हामी गर्दैछौँ फ्री इन्ट्रीको लागि अलमोस्ट 2,80,000 बराबरको फ्री इन्ट्री टुर्नामेन्ट मैले गरिसकेको हुन्छ अब यो टुर्नामेन्ट गऱ्यो भने चाहिँ सो मेक स्योर टु सो सम सपोर्ट है यदि पोसिबल छ भने चाहिँ द्याट विल बी मोर देन एप्रिसिएटेड यो थियो हाम्रो टिम पिएनको टिम अगाडि बढ्ने कोसिस गर्दैछ सोल्टीको टिमसँग थोरै चार्जिङ गर्ने कोसिस सोल्टीको टिम एकदमै न्यारो स्पेसमा बसेको थियो नट स्योर एक्ज्याक्टली भयो किन भन्दा एकदमै सानो छ यो स्नाइपर टावर त्यही एरियाबाट सर्ट्स लिगिरहेको थियो भने यहाँ पिएनको टिम उसको लागि दिइसकेको छ एकजना प्लेयर डाउन एन्ड ब्लाब्लालाई डाउन गरिन्छ लुक एट द आयुषको एकदमै लो एचपी बजेको छ डेफिनेटली विल गो फर द हिल माथिपट्टि चाहिँ हाम्रो सोल्टीको टिमको एकजना प्लेयर सादा सोल्टी पछाडि बसेर एकेएमको साथमा नकआउट निकाल्छन् अनिशलाई सायद सन्देश नकआउट भएको छ यहाँबाट क्लोजिङ गरेको थियो सन्देशले फिनिस अप गर्ने अपर्च्युनिटी खोजिरहेको छ लेभल 2 को हेलमेट टोटली ड्यामेज छ एन्ड लेभल 3 को आर्मर जुन थियो त्यो पनि अलमोस्ट ड्यामेज देखिरहेको छ एन्ड एज गोइङ फर द अबिट अफ चार्जिङ बट पिएनको टिमबाट सन्देशलाई देखिरहेको छ उनी अन द गो छन् एज रिभाइभ गर्न सायद इन्ट्रेस्टेड हुनेछ वान अन फाटिनेवाला छ सादा यहाँ पिएमको सोल्टीको टिमको लाइनबाट एज फेसिङ सम अफ द ड्यामेज आयुषको एसपी एकदमै लो छ अर्को स्क्वाड एलिमिनेसन यहाँबाट आउन सक्छ टिएक्स केही मोमेन्ट अगाडि निक्लेको थियो अनि यो थियो हाम्रो टिम पिएनबाट 2 जना प्लेयर बच्छन् यहाँबाट अनि पछाडि निस्किने कोसिस पछाडि पनि अलरेडी टिम्स नै छ दे क्यान स्पोर्ट देम एज वेल एचएमको टिमको लागि अपर्च्युनिटी बन्न सक्छ एकेएमको साथमा फेरि सादाले नकआउट निकाल्छन् लास्ट स्क्वाड बसेको लास्ट प्लेयर बसेको छ स्प्रे दिनको लागि गइरहेको थियो एम्पोको साथमा छ अनि यो जानेछ 6x को साथमा स्प्रे बट उनको लागि पनि ड्यामेज आइसकेको छ सोल्टीको टिमबाट सर्ट्स आउँदै थियो बट डेफिनेटली पछाडिबाट ब्याक स्टाइलको साथमा कम्प्लिटली पिएनको टिमको प्लेयरलाई निकालेको छ द्याट वाज द गुड फाइट एचएमको टिमले पछाडिबाट दिएको छ थर्ड पार्टी काइन्ड अफ ब्याक स्टाइल एन्ड लास्ट म्यान स्ट्यान्डिङ जुन पिएनको टिम थियो कम्प्लिटली जिजी हुन्छ एन्ड द्याट्स द एनदर स्क्वाड एलिमिनेसन जहाँ 16-17 टिम्स मध्ये 4 टिम निक्लेको छ 4 टिम निक्लिने मध्ये सोल्टीको टिम पनि निक्ले भर्खरै टिएक्सको टिम निक्लेको थियो पिडब्ल्युबीलाई एरियसले निकालेको थियो पिएनको टिमलाई जिएमले लास्ट प्लेयरलाई पछाडिबाट सर्च लिएको थियो एज टिम सोल्टीको टिमको पनि सादा बजेको थियो उनलाई पनि फिनिस अप गरिन्छ राइजिङ लेभलको टिम स्टिल द मोमेन्ट्स कुनै पनि किल्स विना छ गेम अलमोस्ट 16 मिनट्स टच गर्दैछ 26 मिनटसम्म जानेछ मोस्ट अफ द टिम्सहरू स्टार्टिङ फेजको फाइटको लागि चाहिँ इन्ट्रेस्टेड हुन्छन् कोही टिम्सहरू होल्ड पनि गरिरहेको छन् कोही टिम्सहरू डेफिनेटली फाइटको लागि गएको थियो T2Kबाट लियोन नकआउट आउट हुन्छन् विथ द कार 98 एन्ड हेडसट एज विल सो हेडसटको साथमा नकआउट भएको थियो अटक द टिम जिएम त टोटली सेन्टरमा गएर बसिदिएको छ दे आर लाइक कमान्डिङ पोजिसनमा उनीहरू छ थर्ड जोन बनेको थियो डेफिनेटली सिक्ने हुन्छ थर्ड जोन चाहिँ एजेसको टिम छ ट्राई गर्दैछ नकआउट निकाल्नको लागि एलडिटी अगाडि नक दिँदैछु फिनिस अप गर्नको लागि मोस्ट जान सक्छन् उनको फेभरेट वेपन डिएमआरको साथमा थियो एन्ड आई थिङ्क इज ट्राइङ टु फिगर आउट एक्ज्याक्टली स्पोर्ट गर्ने कोसिस गरेको थियो एक्ज्याक्टली राइट एरियामा पनि स्कोपिङ गरेको थियो बट इट्स रियली डिफिकल्ट बिकज जिएमको टिमबाट उति नै कडा स्पे आउनेवाला छ लेजर साइडको साथमा छन् टिम नम्बर एजिएस होल अफ द स्क्वाडको साथमा यो थियो हाम्रो टिम नम्बर 20 लुक्स गुड जिएमको टिमको प्लेयरलाई स्पोर्ट गरेर सर्ट्स हान्ने कोसिस डिएमआर उनको फेभरेट गन बिना कुनै एक्सटेन्डेड चलाउँछन् द्याट्स ओके थोरै लाइक एकुरेट हुनुपर्ने हुन्छ सर्ट्स ओके हिज ट्राइङ लेभल बेस्ट बट यहाँबाट एङ्गल बनिरहेको छैन डेफिनेट सर्ट्स गर्ने चान्सेस एकदमै मिनिमम छ 4वटा स्क्वाड एलिमिनेट भयो भने गेम अलमोस्ट 17 मिनटको जाँदैछ थर्ड जोन बनेको थियो मोस्ट अफ द टिम्सहरू जोनको लागि चाहिँ डेफिनेटली पहिलेबाट नै देख्न सकिन्छ 7C को टिम्स फाइटमा इङ्गेज देखिरहेको छैन एन्ड चप्पल सायद लास्ट मिनट स्ट्यान्डिङ उनको टिमबाट एन्ड हाइपको टिमको प्लेयर पनि नक्ड आउट भएको छ यहाँबाट एन्ड हाइपको टिम 1 म्यान सर्टको साथमा खेलेको थियो T2K चरीलाई नक्ड आउट निकालिन्छ पाइरोको टिमबाट हाइपको टिमको प्लेयर पनि नक्ड आउट हुन्छ एस डिभाइनलाई पनि फिनिस अफ गर्ने कोसिस गरेको छ लास्ट मिनट स्ट्यान्डिङ टिम हाइप नियर बाई देखिरहेको छैन एन्ड अगाडि चाहिँ हाम्रो डेफिनेटली T2K टिमबाट प्लेयरहरू कम्प्लिटली लाइक लगातार नकआउट भएको देखिरहेको छ मैले फिनिस अफ आएको थिएन द्याट्स अ गुड थिङ बट T2K चरी नकआउट छन् रिभाइभ हुँदैछ T2K को टिम एकदमै सानो जुन कटेज हाउसहरू छ 2-3टा मिल्चाको बाहिरी एरियामा त्यो एरिया होल्ड गर्दैछ एन्ड जिएमको टिम्स आर प्लेइङ एज विल सो होल्ड गेम प्ले उनीहरू पनि खेल्ने कोसिस गर्दैछ 40 को लबी हुन्छ अबिट क्विकली 10 मिनट जतिको गेम बचेको छ त्यो मध्ये चल्दैछ यहाँ चाहिँ गेम
टिम नम्बर 9 टिम नम्बर 12 इज एन्ड 4MS को टिम त डेफिनेटली पुरै स्क्वाडको साथमा टिमको टिमलाई एलिमिनेट गरेर बसिरहेको थियो डीपीको साथमा विकेन्डले यहाँबाट कपल अफ शॉट्सहरु दिँदैछन् यति हाम्रो टिम नम्बर 15 लुक्स गुड अहिलेको लागि एन्ड यो चल्दैछ कम्प्लिटली आजको लागि फर्स्ट गेम अफ द डे एन्ड थोरै इन्फर्मेसन दिइरहेको छु 100K फ्री इन्ट्री टुर्नामेन्ट ओपन फर अल एनाउन्स भइसकेको छ जहाँ PMC टिम्सहरु राउन्ड 2 मा एन्ड PMPL टिम्सहरु हाम्रो जति पनि छ INES इन्क्लुडिङ नेपाली अल अफ द 5 PMPL टिम्स एन्ड INES इन्क्लुडिङ 6 टिम्सहरु सेमी फाइनलको लागि सिधै इन्भाइटेड हुनेवाला छन् एन्ड जति पनि PMCO नेपाली एन्ड बांग्लादेशी PMCO टिम्सहरु छ उनी सबै चाहिँ हाम्रो क्वार्टर फाइनलमा जोइन गर्नेछन् सिधै सो देयर इज अ बिग इभेन्ट कमिङ अप एज वेल 1 लाख प्राइज पुलको फ्री इन्ट्री टुर्नामेन्ट सो मेक स्योर टु जोइन डिस्कर्ड हामीलाई सपोर्ट गर्दैन भन्ने सोच राख्नु त्यो हुन्छ त बिल्कुलै गलत हो थाहा सायद इन्फर्मेसन छैन डिस्कर्ड थोरै ऊ पनि भएको छ है थोरै अलिक प्रोफेसनल पनि भएको छ सो अलिक कन्फ्युज हुन सक्नुहुन्छ भिडियो बन्दैछ ट्युटोरियल भिडियो हाउ टु रजिस्टर एन्ड व्हाट इज डिस्कर्ड कसरी चलाउन सकिन्छ एन्ड के गर्दा हुँदैछ डिस्कर्डमा त्यो सब इन्फर्मेसन दिने खालको भिडियो म बनाइदिन्छु सो द्याट विल बी पोस्टेड टुमोरो मेबी भोलि म पोस्ट गर्दैछु च्यानलमा सो यु क्यान रजिस्टर योर टिम एन्ड प्ले एज वेल यो थियो हाम्रो टिम नम्बर 8 बाट चाहिँ राइभल्सको टिम भयो कुनै पनि किल्स बिना छ टेटुकेको टिमको प्लेयर डाउन गरेको थियो एन्ड आई थिङ्क एकजना प्लेयर फिनिस भइसक्यो एन्ड द्याट्स ओके द्याट इज लियोन आई थिङ्क टिम नम्बर 9 बाट 4MS को टिमको नियर बाइ छ सो कपल अफ शट्सहरु त्यहाँ डेफिनेटली आउनेवाला छ टेटुकेको टिम जुन एरिया होल्ड गर्दै थियो त्यहाँसम्म राइभल्स आउँछ एन्ड राइज नेपालको टिम त मिल्टा लुटेको थियो एन्ड मिल्टाको बाहिरको जुन स्क्वाड बिल्डिङ छ त्यहाँ बसिरहेको छ अहिलेको लागि युबी ट्राइङ टु गेट ब्याक टु द जोन एज वेल अब भेहिकलको साथमा नकडाउन निकालेको थियो युबीको टिम जहाँ मुभ गर्दैछ अगाडिपट्टि अलरेडी टिम 4MS को टिम छ सो सर्ट चाहिँ आउनेवाला छ डेफिनेटली फाइट आउनेवाला छ यहाँ आएको छ स्ल्याम इन भनौँ काइन्ड अफ एन्ड दे विल गो फर द फाइट डेफिनेटली पुसको लागि गइसकेको छ ब्लेन्ड इज 4MS को टिमको एगेन्स्टमा सर्ट आउन सक्छ एन्ड एकदमै रङ टाइम आउँदैछ भनेको थियो 4MS को टिमको निमालाई नक आउट निकालिन्छ टिम नम्बर युबीको साइडबाट एन्ड फर द स्मोक हातमा स्मोक एकदमै गलत टाइममा समातेको थियो नि एन्ड यहाँ माफिया निन्जासँग फाइट हुनेवाला छ माफिया निन्जाले स्कारलको साथमा नकडाउन निकाल्छन् एक्ज्याक्टली स्कारलको साथमा नक मात्र होइन कम्प्लिट फिनिसअप पनि गर्यो उनले एकेएमको युज गरेर माफिया निन्जा रिभाइभ गर्ने कोसिस गरेछन् एजुनको 3-3 जना पार्टनरहरू डाउन छ अब ग्रेनेड थ्रो गरिदिएको छन् उनले लोवर फ्लोरमा एन्ड युईको टिमबाट माफिया निन्जा हि इज गोइङ फर द हिल अप बट उनको मुखमा आइसकेको छ ग्रेनेड मेबी उनलाई आइडिया भएको छैन कि डेफिनेटली उनको नियर भएको थियो ग्रेनेड ओके हि इज नाउ फाइन रिभाइभिङ हिज टिममेट युईको टिम इन द प्रब्लम 37 को लबी ब्लेन्ड फिनिसअप हुन्छ यहाँबाट इनफ्याक्टमा युबीको टिमको होल अफ द स्क्वाड फिनिसअप नै हुन्छ यहाँबाट 4MS को टिमको हातबाट 9 किल्स निकाल्छ HTX को टिमको ओपी लाइनअप एन्ड युबीको टिमको ओपी लाइनअप बोथ अफ द लाइनअपलाई यहाँबाट कम्प्लिटली निकालेको छ एउटै टिमले द्याट इज टिम 4MS सो रियली गुड गेम फ्रम द टिम 4MS राम्रो गन फाइट भएको थियो दुईटा टिमको बीचमा टी2के को टिमलाई यहाँ देख्न सकिन्छ 1 म्यान उनको साइडबाट डाउन छन् हन्टर चौरी र बोलिहाङको साथमा एज हन्टर टोटली प्रोन भएर बसिरहेको छन् राइज नेपालको टिमले पछाडिबाट राइभल्सको टिमको प्लेयरलाई डाउन गर्दैछ एज फर्स्ट प्लेयर क्याजुअलिटी सायद फेस गरेको थियो भने नट स्योर है सायद राइज नेपालको टिमको प्लेयर डाउन भएको थियो गलत किल फिड रिड गरे जस्तो चाहिँ मैले टाकिडो नकआउट छन् अहिलेको लागि एन्ड आई थिङ्क एज अफ द जोनमा पनि छन् 20 मिनटको गेम भयो एन्ड दिस इज द म्याक्सिमम पोसिबल जुम इन द्याट आई क्यान डु टेटुकेको टिम सेन्टरमा एन्ड आई थिङ्क अलमोस्ट त्यहाँ चाहिँ हाम्रो 4MS को टिम मोर देन फाइन एज वेल बाहिरको टिम AGS को टिमको नियर बाई छ एन्ड आइरन साइडको साथमा मोन्स्टरले स्प्रे दिएको थियो उनको टिमको लागि 5 किल्स अलरेडी छ सो प्रिटी गुड एमाउन्ट अफ किल्स एसकेएसको साथमा 8x युज गर्ने कोसिस एन्ड त्यसको यहाँबाट ब्याङ्कको टिमको चप्पल लास्टमा स्ट्यान्डिङ एन्ड ट्राई गरेछन् पोइन्ट्स निकाल्नको लागि उनको टिमको लागि बट DMR को सर्ट्सहरु दिएको थियो द्याट माइट नट बी कनेक्टेड एन्ड यति हाम्रो टिम नम्बर 20 AGS को साथमा टिम नम्बर 20 छ लुक्स गुड अहिलेको लागि उनीसँग छ यहाँ स्केस एन्ड सँगै छ कम्बिनेसन यहाँ 416 फुलको पनि पाइरोको टिमको निनो देखिरहेको छ डु बसेको छ पाइरोको टिमको टोटली यहाँ ब्राउन भएर बसिरहेको छ द्याट वाज द ग्रेनेड एकदमै राम्रो ग्रेनेड थियो 50% अफ द ESP अलरेडी डाउन गरेर एन्ड AGS ट्राई गर्दैछ टु गो फर द क्लोज इन यति हाम्रो टिम AGS एन्ड टिम नम्बर 16 इज देयर एज वेल AGS को टिमबाट डाउन गर्न सकिन्छ यहाँबाट प्लेयरलाई एन्ड आई थिङ्क पोजिसन रिभिल भइसकेको छ मोन्स्टर यहाँबाट निक्लिसकेका छन् मोन्स्टर भर्सेस निनो फाइट हुनेवाला थियो 1v1 को फाइट एन्ड यहाँबाट मोन्स्टर निकाल्दैछन् किल्स एन्ड AGS को टिमको लागि 6th किल आइसकेको छ टप 11 पोजिसन सो केही पोइन्ट्सको लागि चाहिँ काम गर्नु नै पर्ने हुन्छ 7C को टिम्स विथ द टिम KTM जहाँ KTM को टिम टेबल टप अलमोस्ट पुगिसकेको थियो एक दिनको लागि लिड पनि गरेको थियो टेबल टप उनीहरूले एन्ड GM को टिम्स विथ द 3 किल्स एज वेल एन्ड इज ट्राइङ टु चेक द किल्स जहाँबाट एक्सट्रिमलाई देख्न सकिन्छ इज गोइङ फर द किल्स डेस्परेटली हुने गएको थियो किलले बट किल स्टिल भएको छ 7C को टिमको ग्रेनेडको साथमा फिनिस अफ भइसकेको छ 7C को टिम्स लुक्स गुड KTM को टिम छ GM को टिम्स पनि अहिलेको लागि फाइन छ पाइरो इज देयर एज वेल एन्ड AGS को टिम पनि छ 30 प्लेयर्स एन्ड 11 स्क्वाड रिमेनिङ इन गेम भइसकेको छ अलमोस्ट 22 मिनेटको भइसकेको छ यति हाम्रो टिम पुरै स्क्वाडको साथमा 7C को टिम गोइङ विथ द लस अफ द ग्रेनेड फिल निक्लेको छ उनको टिमको लागि 3 किल्स राम्रो पोइन्ट्सहरु तानेको छ ब्याक अन द लाइक विक्समा लास्टको 1 विकमा एकदमै राम्रो पोइन्ट्सहरु तानिरहेको छ KTM को टिमलाई लास्टमा स्ट्यान्डिङको साथमा देख्न सकिन्छ बट गुड द न्यूज इज उनको जुन स्याक छ त्यो कम्प्लिटली जोनमा छ
इट्स बेटर सर्ट्सहरू नलिकन उनी टोटल्ली त्यहाँबाट बसिरहेको छ जस्ट सर्भाइभलको लागि भने द्याट माइट हेल्प इन एजेसको टिम समहाउ रिचको थ्रुबाट निस्किने कोसिस गरेको थियो एन्ड दे आर सेफ एज वेल सो समहाउ उनीहरू पनि सेफ छ रिच उनीहरूसँग कम्प्लिटली स्मोक्स फाल्नुपर्ने हुन्छ ह्यान्डल विथ देयर एज वेल एन्ड ह्यान्डल सँगसँगै अझ एउटा प्लेयर देखिरहेको छ राइभल्सको टिम कम्प्लिटली जोनको लागि निस्किने कोसिस गरेको थियो एन्ड इलिमेन्ट्रिक्सको टिमले डुअल नकआउट फेस गर्छ भाइपर बचेको छन् क्रुसियल प्लेयर फ्रम द टिम टीएक्सको टिमबाट रिभाइभ गरिनेवाला छ डेफिनेटली रिभाइभ गर्नेवाला छ उनीहरूले 26 and 10 को इक्वेसन अब बच्छ इलिमेन्ट्रिक्सको टिम रिभाइभ गर्दैछ एकजना प्लेयर बट आई थिङ्क एकजना प्लेयर टेक डाउन भइसकेको छ कम्प्लिटली प्लेयर लुज हुन्छ लस अफ द गुनरी थ्रो गर्ने टिम राइभल्सको टिमको साइडबाट कोसिस भइरहेको छ टिम नम्बर 8 अहिलेको लागि फाइन राइभल्सको टिमको स्क्वाडको साथमा छ एन्ड आई थिङ्क किल्स उनको टिमको लागि एक मात्रै छ जहाँ इलिमेन्ट्रिक्सको टिमको प्लेयर डाउन एन्ड फिनिसर गरेको थियो टिम नम्बर 17 लुक्स गुड T2K को टिमको प्लेयरलाई डाउन गरिन्छ JYAN को टिमको हातबाट एन्ड JYAN को टिमको प्लेयर पनि नकआउट हुन्छ इन एक्सचेन्ज एक्सट्रिमको अलरेडी हेलमेट लेभल 2 को जुन थियो टोटल्ली ड्यामेज थियो त्यो एडभान्टेज उठाएको छन् JYAN को टिम वान यहाँ अगाडि बढ्दैछन् एन्ड यु वेन्ट फर द ग्रेनेड एनदर ग्रेनेड उनी ट्राई गर्दैछन् इज ट्राइङ टु कुक अप ओके ओपी ग्रेनेड कुक गरेर थ्रो गर्ने कोसिस एन्ड देन यहाँबाट ग्रेनेड आउनेवाला छ उनको साइडमा द्याट माइट नट बी कनेक्टेड डेफिनेटली कनेक्ट भएको छैन हन्टर बोलिहाङ त्यहाँ अझै पनि छन् एजिएस ह्यान्युललाई नकआउट गरिन्छ विथ द ग्रेनेड 7C को साइडबाट एन्ड हङ्गरी बक्स सायद रसियनको लागि अगाडि जाँदैछन् बट यहाँ JYAN भर्सेस टिम T2K इन्ट्रेस्टिङ फेज अफ द गेम चल्दैछ एज ह्यान्युललाई नक एन्ड फिनिसर गर्छन् मोन्स्टरलाई यहाँबाट नक आउट निकालिन्छ एज उनले निकालेको छ नक एन्ड आई थिङ्क इज गोइङ फर द किल्स एज एसकेएसको साथमा गएको थिए रिलोड गरेको छैन अरू मेबी उनीसँग एमो छैन डेफिनेटली रिलोड गरे यहाँबाट हङ्गरी बक्सलाई फिनिस गर्नुभन्दा पहिला उनले आफैलाई हिलअप गर्नुपर्ने हुन्छ पछाडि स्मोक छ द्याट्स अ गुड थिङ एन्ड हङ्गरी बक्सको किल सायद यहाँबाट चोरी हुन्छ इज राइभल्सको टिमको मिस्टर बोरोले किल सेक्योर गरिदिन्छन् एन्ड लुक एट द टिम एन्ड लुक एट द स्पेस रिमेनिङ इज लाइक 7th जोन आइसकेको छ एन्ड T2K को टिमबाट बोल ह्याङ सधैँ लास्ट मिनट स्ट्यान्डिङ एन्ड इज गोइङ फर द हिलअप डेफिनेटली उनी जाँदैछन् हिलअपको लागि मोली कनेक्ट भएको थियो फर्स्ट एड छैन सो द्याट इज वाइ इज युजिङ द्याट ब्यान्डेज एन्ड प्यानिक रुममा गएको थियो JYAN को टिम खोजिसकेको छ आउट अफ द जोन पनि छैन यहाँबाट बोल ह्याङ उनको लागि एकदमै मिनिमम चान्स थियो एन्ड JYAN को टिम्स विन अफ द होल अफ द स्क्वाड एन्ड 6 किलको साथमा पुरै लाइनअप आज ओपी फायर पावरको साथमा दिँदैछु JYAN को टिम्स प्रिटी स्ट्रङ देखिरहेको छ यो म्याचमा एन्ड पोइन्ट्स तान्ने उनीहरूसँग अपर्च्युनिटी पनि यहाँबाट बनिसकेको छ यो थियो हाम्रो टिम JYAN पुरै स्क्वाडको साथमा राइजन लेभलको टिममाथि आउन सक्छ अब पुस JYAN को टिम 1-on-1 गर्दै स्मल स्टेप्स एट अ टाइम लिगिरहेको छ मोस्ट नकआउट हुन्छन् एन्ड फिनिस अप हुन्छन् 6 किलको साथमा टिम त्यो आई थिङ्क एजिएस एन्ड दे गर्दा लाइक 6 किलको साथमा नै फिनिस अप हुन्छ राइजन लेभलको टिम भयो अहिलेको लागि वेयर हाउस एरियामा छ फोरेमएसको टिम्स 11 किल्स स्क्वाड किल्सको साथमा अहिले बसिरहेको छ डेड ओपीको थियो 3 किल्स त्यो मध्ये उनको टिमको लागि म्याक्सिमम 4 किल्स निकालेको छन् पोइजनले एन्ड लुक्स गुड डुओ बचेको भयो भने एन्ड दे आर इन द आई थिङ्क एज अफ द जोन एज वेल राइभल्सको टिममा चाहिँ सर्ट्स आउन सक्छ राइभल्सको टिम विथ द डेफिनेटली नम्बर एडभान्टेज एकजना प्लेयरको साइडमा डाउन छन् बट 30 मोर सेकेन्ड्स उनीहरूसँग छ बाँकी जोनमा निस्किनको लागि सो द्याट थिङ्क द्याट्स प्रिटी गुड इनफ फर देम टु गेट ब्याक टु द जोन खासै डिफरेन्स क्रिएट हुँदैन होला एन्ड यहाँ देख्न राइजन नेपाल ग्रुपको साथमा टुकेट्स निकालेको थियो बट ह्याभ बिन टेकन डाउन एज वेल एन्ड 0 फेरि कम्प्लिटली घुसेको छन् राइजन नेपालको टिमको प्लेयर टकिदो थियो एन्ड ह्याभ बिन टेकन डाउन एज वेल एन्ड JYAN को टिम आउँदैछ ब्याक अन द फर्म एन्ड ब्याक अन द ट्र्याक विथ द 8 किल जहाँ एक्लै 1 गो 4 किल लागिरहेको छु एज पिएमसीमा उनको टिम्स जुन पर्फर्म गरेको थियो त्यो लेभलको पर्फर्मेन्स यहाँ रिपिट गराउँदैछन् उनको टिमको लागि JYANबाट 1 लिडिङ फ्रम द फ्रन्ट डेफिनेटली पछाडिबाट एक्सट्रिम पनि देखिरहेको छु केल्स उनको लागि निक्लेको छ डेफिनेटली नक्सहरू त कुरा नगरौँ राइभल्सको टिमको प्लेयरमाथि म्याक्सिमम ग्रेनेड थ्रो युज गरेर उनीहरूले नक निकालेको छ यो थियो हाम्रो टिम 4MS विथ द डबल डिजिट किल द्याट इज 11 किलको साथमा छ टिम 4MS पर्फर्मिङ रियली वेट बट आजको गेम्सको इम्प्रेसिभ गेम आउँदैछ वान अफ द टिम्स JYAN को साइडबाट इज मोस्ट अफ द फायर पावर टिम्सहरूलाई उनीहरूले एलिमिनेट गर्दैछन् द्याट इज द एनदर स्पेस 7C को टिमको प्लेयरलाई डाउन गरिन्छ 4 मोर टिम्स रिमेनिङ 4MS को टिम 7C को टिमबाट लास्ट मेन अलमोस्ट डुओ बचेको रहेछ एन्ड यहाँ 4MS को टिमको प्लेयर राइभल्स मुभ निकाल्दैछ नक पोइजन पनि थियो यहाँ अगाडिपट्टि पोइजनको लागि नक आउँदै थियो एन्ड इज गोइङ फर द किल सेक्योर ओके किल सेक्योर पनि गरेको छ उनले एन्ड पोइजन अगाडि क्लच गर्ने कोसिस एन्ड नक्टर प्लेयरलाई उनले फिनिस अप गर्दै 13 किल्स उनको टिमको लागि बनाइसकेका छन् राइभल्सको टिम प्लेयर सर्टमा छ अलरेडी 4MS को टिम्स त्यहाँ देख्न सकिन्छ बाउन्ड्री वालमा बसिरहेको छ इफ लाइक JYAN को टिम यहाँबाट ओपनमा आउनुपर्ने हुन्छ द्याट माइट बी द रियली बिग ट्रबल इफ JYAN को टिम ब्याक अन द फर्म एन्ड रियली ओपी गेम देखाउने कोसिस गर्दैछ यो चल्दैछ आजको म्याच नम्बर 1 यसपछि लगतै सानो एन्ड त्यसपछि मिरामार पनि हुनेछ टोटलमा हुनेछ 3 गेम्स आज भोलि र फर्स्ट विक त्यसपछि निको पछिबाट सुरु हुनेछ हाम्रो स्क्रिम्स एन्ड इभेन्ट एज वेल सो अल अफ द टायर 1 इभेन्ट्सहरू हुँदैछ गेम्सहरू लट्स अफ द इभेन्ट्सहरू एनाउन्स भइसकेका छ लट्स अफ द टिम्सहरू इच एन्ड एभ्री डे खेल्ने छन् मेक स्योर टु लाइक गरौँ सेयर गर्न मिल्छ सेयर गरौँ सब्सक्राइब गर्न मिल्छ सब्सक्राइब गरेर 100K फ्री इन्ट्री टुर्नामेन्ट डिस्कर्डमा एनाउन्स पनि भइसकेको छ सो मेक स्योर टु जोइन फर द्याट इभेन्ट एज वेल कम्प्लिटली फ्री इन्ट्री
एन्ट्री एन्ड 1 लाख प्राइज पुल पनि छ all of the PMC teams and PMPL teams are invited. They will be playing as well, so it's an opportunity as well. Make sure to play each and every game possible छ भने registration गरौ एकदमै लिमिटेड स्लट छ. सो आउट अफ द जोन most of the teams पोइजन आउट अफ द जोन नेगर किल्स निकाले उनको टिमको लागि किल्स निक्ले बट सिम्स अ बिट अहेड गर्दैछ यहाँबाट गेम कम्प्लिट जेएम को टिमको लागि आफ्टर द लङ टाइम वाङ ब्याक अफ द टिम्स एन्ड वाङले आफ्नो टिमको लागि एकदमै ह्युज कन्ट्रिब्युसन एन्ड जेएम को टिमको लागि अलमोस्ट आउन सकिरहेको छ. स्नाइप ओबी बजेको त नक डाउन निकालिन्छ वाङ पछाडिबाट छिर्ने कोसिस गर्दैछन्. स्नाइप ओबी क्लोज गर्नुपर्ने हुन्छ एकदमै रियली डिफिकल्ट केस छ एन्ड यहाँबाट गेम निक्लिन्छ जेएम को टिमको लागि. ओ भाइ जेएम को टिम आफ्टर लाइक वाङ ब्याक अन द गेम एन्ड लुक एट द किल्स फर द टिम जेएम वाङ 6 किल एकले निक्लेको छ. एमबीपी आई थिङ्क उनी गेमको बनेको छन् पोइजनको पनि 6 किल थियो बट दिस गाई रियली एकदमै ह्युज इम्प्याक्ट पार्दैछन् उनले आफ्नो टिमको लागि एज उनको लागि त्यो 6 किल टोटलमा 6-6-12-1 13 किलको साथमा जेएमले निकालेको छ पहिलो म्याचमा चिकन. एनिवे गाइज वेलकम टु द स्ट्रिम. लाइक ठोकिदिउँ सब्सक्राइब गरौँ शेयर पनि गरौँ यदि पोसिबल छ भने. मेक श्योर टु जोइन डिस्कर्ड बिकज टुर्नामेन्ट्स लाइक्स एन्ड सो अन बहुत कुछ एनाउन्स भइसकेको छ. सो टेक एडभान्टेज अफ एभ्री पोसिबल थिङ म भन्छु. रिजल्ट प्रोभाइड गरिदिन्छु इट्स सुन इज म रिजल्ट रिड आउट गर्छु त्यो बिचमा रिजल्ट एन्ड यो म्याचको टप 5 फ्र्यागर पनि हामी देखाइदिन्छौँ. यो भएको चाहिँ फर्स्ट गेम यसपछि लगत्तै हुनेछ सेकेन्ड गेम एट द सानो एज विथ त्यसपछि अझ एउटा गेम हुनेवाला छ डेफिनेटली मिरामारमा. सो टोटलमा 3 गेम्सको प्लान छ आज भोलि एन्ड पर्सि देन निकै पछिबाट हाम्रो स्क्रिम्सहरू छ. सो अलमोस्ट अबदेखि 2 मन्थसम्म नन स्टप तपाईँहरूले यिनी सबै टिम्सहरूलाई यही टाइममा रेगुलरली देख्नु हुनेवाला छ एक्सेप्ट टुर्नामेन्ट्सहरू पनि छ. सो बहुत धेरै म्याचेस हुनेछ. मेक श्योर टु फलोस्. तपाईँहरूको लागि पनि 1 लाख प्राइज पुलको फ्री एन्ट्री टुर्नामेन्ट एनाउन्स भइसकेको छ. मेक श्योर टु जोइन डिस्कर्ड लिङ्क इन द डिस्क्रिप्सन. थ्याङ्क यू सो मच. एन्ड यो भएको चाहिँ फर्स्ट म्याच अफ द डे जहाँ जेएमको टिमको लागि एकदमै राम्रो 13 किल्स बट 4MS पनि एकदम राम्रो इम्प्रेस गरेको थियो. एज उनीहरूले निकालेको थियो दुईवटा राम्रो राम्रो टिम्सलाई. एज इलेमेन्ट्रिक्सलाई पनि उनीहरूले अलमोस्ट आई थिङ्क उनीहरूले निकालेको थियो टिम्स युईलाई इनफ्याक्टमा युई र हाम्रो टिएक्सको टिमलाई चाहिँ राम्रो वाइप गरेको थियो. द्याट वाज द गुड फाइट ओभरअलमा ग्रेनेडको साथमा एन्ड टिएक्सको टिमसँग पनि ग्रेनेडको एकदमै राम्रो युज गरेको थियो 4MSको टिमले. एन्ड दे गट द फर्स्ट सेकेन्ड विनर अफ द गेम्स एन्ड यहाँ सकिन्छ पहिलो गेम जुन जेएमको टिमको लागि ओपी 1 को एकदमै ह्युज इम्प्याक्ट देख्न सक्यो. सो द्याट्स अ रियली गुड गेम जी. सो लेट्स गो फर द सेकेन्ड गेम अफ द डे एन्ड म रिजल्ट रिड आउट गर्छु. यो म्याचको पोइन्ट्स टेबल प्रोभाइड हुनेछ एन्ड यो म्याचको टप 5 फ्र्यागर अफ द डे पनि प्रोभाइड हुनेछ अन द लाइभ स्ट्रिम. सो मेक श्योर टु स्टे ट्युन. लाइक गरौँ सेयर गरौँ एन्ड सब्सक्राइब गरौँ. Like water, so I'm going mainstream. ओके यहाँबाट फर्स्ट गेम सकिएको थियो रिजल्ट आइसकेको छ एन्ड लेट्स गो फर द रिजल्ट. एन्ड सेकेन्ड म्याचमा अगाडि पासको मैले टिम्सहरूलाई दिइरहेको छ ताकि उनीहरू जोइन गर्दैछ. एन्ड त्यो बिचमा हामी जानेछौँ रिजल्टको लागि. रिजल्ट म कम्प्लिटली पोइन्ट्स टेबल त देखाइदिने नै गर्छु धेरैलाई थाहा छ पनि होला. सो यहाँबाट गेम देख्न सकिन्छ जेएमको टिमको लागि टोटलमा 13 किल्स निक्लेको छ 7C विथ द 3-3-6 किल. 4MSको टिमले आज राम्रो गेम्स खेल्यो 14 किलको साथमा उनीहरू थियो. राइभल्सको टिमको लागि सर्भाइभल आएको छ
2 kills for them as well. Rising Nepal राम्रो survival points. They have got 2 kills as well. Ages को team देख्न सक्नुहुन्छ. They have the 6 kill and pretty good position as well. 6th position पनि थियो. अनि ELEMENTRIX को teamलाई देख्न सक्नुहुन्छ with the 1 kill जहाँ Viper को लागि मात्र kill थियो. And they were at the top 7 position. PYRO को team देख्न सक्नुहुन्छ with the 1 kill जहाँ Maximus थियो. And T2K को team बाट देख्न सक्नुहुन्छ 1 kill को साथमा KTM को team छ with the 0 kill. Bang को team छ with the 0 kill as well. And UE को team छ with the 3 kill जहाँ Mafia Ninja, Reaper and Nima को लागि kill थियो. Blend को लागि थियो. Hype को team बाट 0 kill छ. SOLTI को टिमबाट देख्न सकिन्छ 3 किल मा सादाले राम्रो गेम देखाएको थियो उनले. PN को टिमले राम्रो फाइट लिएको थियो SOLTI को टिमसँग. बट पछाडिबाट JM को टिमको जुन स्कारल शॉट्स थियो त्यसले गर्दा लास्टमा स्टार्निङ थियो उनी डेड भएको थियो. TX को टिमले PYRO को टिमको प्लेयरलाई डेड गर्यो. काजुले 2 किल निकाले बट दैट वाज नट गुड इनफ एज उनको टिम्स अलरेडी वाइप आउट भएको थियो. एन्ड PWP को टिम भनेको थियो सबैभन्दा पहिलो स्क्वाड जहाँ हाजारले 1 किल्स निकालेको थियो. बट स्टिल यहाँ देखिरहेको छु कि हाजारको लागि 1 किल्स एन्ड टिम PWP बनेको थियो सबैभन्दा पहिलो स्क्वाड आज फिनिश अप हुने मध्येमा. एन्ड यहाँ सकेछ completely. Okay, let's go for the results. Results आएर आइसकेको छ. रिजल्ट हाम्रो बन्ने बेस भनेको चाहिँ यो हुन्छ. यो बेसमा चाहिँ हाम्रो रिजल्ट बनिरहेको हुन्छ. सो वी विल गो फर द रिजल्ट आजको फर्स्ट म्याचको जुन मसँग आइसकेको छ. म क्विकली देखाइदिन्छु. रिजल्ट चाहिँ हाम्रो XML मा प्रोभाइडेड हुन्छ. इज लाइक ग्राफिक्स वाइजमा एकदमै क्विकली PMC जस्तो चाहिँ अलि पोसिबल हुँदैन. सो द्याट्स वाइ लेट्स गो फर द रिजल्ट जहाँ म्याच 1 को स्ट्यान्डिङ आइसकेको छ. एन्ड म्याच 1 को टप 5 फ्र्यागरको कुरा थियो. टप 5 फ्र्यागरको पनि यहाँबाट रिजल्ट आइसकेको छ. म क्विकली लाइभ स्ट्रिममा नै देखाइदिन्छु. एज मोस्ट अफ द जति पनि पोसिबल डिटेलहरू हुन्छ त्यो हामीले लाइभमा नै देखाइरहेको हुन्छ इच एन्ड एभ्री गेममा. यदि पहिलेबाट हेर्दै हुनुहुन्छ भने चाहिँ आई एम प्रिटी स्योर तपाईँलाई इन्फर्मेसन छ. यदि हेर्दै हो भने दे वी गो. द्याट्स द म्याच नम्बर 1 जहाँ रिजल्ट निक्लेको छ. JM को टिम एट द 28 पोइन्टको साथमा टेबल टप 13 किल 15 सर्भाइभल पोइन्ट्स. एज हाम्रो टोटल्ली डिफ्रेन्ट छ पोइन्ट्स टेबल हामीले युज गर्ने मध्येमा. एन्ड यहाँबाट देख्न सकिन्छ 4MS को टिम विथ 24, 7C को टिम विथ 18, एजिसले निकालेको छ 11. देन राइभल्सको टिमको लागि 10 पोइन्ट्स, राइजिङ नेपाल विथ द 8, एलिमेन्ट्रिक्सको टिमको लागि 5, PYRO 4, देन 3 पोइन्ट्सको साथमा T2K UE SOLTI र PN TX को लागि 2 किल्स 2 पोइन्ट्स, KTM को लागि 1 एन्ड PWP को टिमको लागि पनि 1 पोइन्ट्स थियो. ब्याङले हाइपले एन्ड डीले खाता खोलेन. SDले त म्याच मिस गरेको थियो. ब्याङ र टिम हाइपले चाहिँ खाता खोलेको थियो. अनि DEले म्याच मिस गरेको थियो. फर्स्ट म्याच अफ द डे एन्ड टप 5 फ्र्यागर अफ द डे पोइजनसन विथ द 6 किल एन्ड JM 1. द्याट्स रियली अ गुड नेम. मजा आउँछ हेर्नको लागि. आम द बिग फ्यान अफ JM 1. त्यहाँ देख्न सकिन्छ 6 किलको साथमा DEADEYES को लागि थियो 4 किल एन्ड विकेन्ड पनि देख्न सकिन्छ 4 किलमा. सो 4MS को टिमको 3 जना प्लेयर टप 5 प्लेयर बनेको छन्. फर्स्ट म्याचमा टप 5 फ्र्यागर बनेको छन्. एन्ड JMबाट 0 फियर डेफिनेटली विथ द 3 किल जहाँ JM को टिमले 2टा पोजिसन होल्ड गर्यो टप 5 मा. एन्ड 4MS को टिमबाट 3 जना प्लेयरले होल्ड गरेको छन् टप 5 JM को टिमबाट 2 जना एन्ड 4MS को टिमबाट 3 जना. द्याट्स रियली गुड गेम. पोइजन विथ द 6 किल, वाङ विथ 6 किल, DEADEYES विथ 4 किल, विकेन्ड विथ 4 किल एन्ड JMबाट 0 फियर. अरू कुनै टिम्सको लागि स्पेस नै बसेन. पोइन्ट्स टेबलको जुन यो रिजल्ट स्ट्यान्डिङ थियो त्यसमा जुन रिजल्ट थियो हाम्रो यो बेसमा बनेको थियो. एन्ड मी क्विकली गेट ब्याक टु द ग्राउन्ड एज सुन एज गेममा ब्याक हुन्छु म. वी विल गो फर द म्याच नम्बर 2 जहाँ प्लेयर्सहरू जोइन गर्न अलरेडी स्टार्ट गरिसकेका छ. स्टार्ट हुनेवाला छ डेफिनेटली केही मोमेन्टमा गेम. लेट मी क्विकली गेट ब्याक टु द रुम एन्ड वी विल गो फर द म्याच नम्बर 2 जुन हुनेछ हाम्रो कम्प्लिटली सानोकमा. अलमोस्ट स्टार्ट हुनको लागि 5 मिनट जतिको टाइम बाँकी छ. एन्ड देयर वी गो. हाइप गुर्खा वाइटी हो कि गुर्खा वाइटी आइसकेका छन् गेममा. एन्ड डिभाइन छन् TXबाट निको उत्सर्ग आइसकेका छन्. ओके अन टप. ओ भाइ अन टप इन द गेम बोथ. अन टप इन द गेम.
सो हामीसँग अलमोस्ट 3 मिनट्स जतिको टाइम बाँकी छ. सो जी Super chat is not enable छ bro. लाइक ठोकिदियो है, लाइक ठोकिदियो, सेयर गर्न मिल्छ, सेयर गरौँ, सब्सक्राइब चाहिँ गरौँ है नभुलेर. एज हामी अलरेडी 5500 तिर जाँदैछौँ. फर्स्ट म्याच सकेको छ बल्ल. जेएमको टिम एक्सट्रिम घातक वाङ एन्ड जिरोफियरको साथमा सिमिलर लाइनअप एन्ड गुर्खा वाइटी आएको छ यो म्याचमा. एन्ड एलिमेन्ट्रिक्स फुल हुन्छ, डिई मिसिङ छ आज. 64 प्लेयर्स अलरेडी भइसकेको छ. 2 मिनट्स जतिको टाइम बाँकी छ. एन्ड आई थिङ्क 4MS को टिमको एन्ड पाइरोको टिमको पनि प्लेयर आउँछन्. युवीको टिमको एकजना आउन बाँकी छ. एन्ड पिडब्ल्यूको टिमबाट यहाँ देखिरहेको छ संस्कारी आइजेल हो कि ओपिनियन्स. फर्स्ट म्याच सकेको छ. 67 को लबी अलमोस्ट. एन्ड आई थिङ्क डिई मात्रै मिसिङ छ आज. एन्ड बाँकी एकजना प्लेयर मिसिङ छ. एन्ड पिएनको टिमबाट एन्ड एज सुन एज उनी आउँछन् गेममा. वी विल स्टार्ट द म्याच नम्बर सेकेन्ड. इज लाइक हामीसँग अलमोस्ट 1 मिनट जतिको टाइम बाँकी छ. 67 को लबी बनेको छ. 17 टिम्स खेल्दैछ आज. डिई मिसिङ देखिरहेको छु मैले. लाइक ठोकिदिउँ है, लाइक ठोकिदिउँ है. 270 पुगेको रहेछ. लेट्स गो फर द 300. एक लाइक ठोकिदिनु, जाँदैन केही. एक सब्सक्राइब ठोकिदिनु, जाँदैन केही. बल्ल फर्स्ट म्याच सकेको. सो याद गरौँ टोटलमा 3 गेम्स हुने बाँकी छ. 60 अझै 2टा गेम्स हुन बाँकी छ. 53-54 मा स्टार्ट हुनेछ. पिएनको टिमको एकजना प्लेयर मिसिङ. एनी टाइम स्टार्ट हुन सक्छ यहाँबाट. एजी ओरिजिनल थ्याङ्क यू सो मच ब्रो फर सब्सक्राइबिङ ब्रो. अघिल्लो म्याचमा आई थिङ्क 66 को लबी बनेको थियो. यो म्याचमा 67 अलरेडी भइसकेको छ. एन्ड लेट मी क्विकली चेक द जोन सेटिङ एन्ड थोरै लुट अप सेटिङको साथमा. नेपाली टिमहरू रोटेसनमा खेल्न चाहने हो भने चाहिँ डेफिनेटली हल्लाउँछ भने चाहिँ डेफिनेटली सबैले त्यही नै एफोर्ड गर्दैछ अहिलेको लागि. त्यही नै खुसी गर्दैछ नि. यहाँ अन टप आइसकेका छन्. डेफिनेटली अब यो गेम त मजा आउने होला छ. आम प्रिटी स्योर अन टप भएपछि गेमको जुन हुन्छ नि एलिमेन्ट्रिक्सको गेम नेक्स्ट लेभल जान्छ. एन्ड पिएको टिम पनि फुल हुन्छ. एन्ड फोर्चुनेटली हामी स्टार्ट गर्छौँ. डीको टिम आज मिसिङ छ. नट स्योर छ नेपाल आउँदैछ उनीहरू चाहिँ इन्फर्मेसन भएछ मलाई. एन्ड दे गो म्याच स्टार्ट गरिन्छ. ओके सो जे एकजना प्लेयर कि एन्ड म्याच स्टार्ट हुन्छ यहाँबाट. बिना म्याप प्लेयर ओहो जेम एलिमेन्ट्रिक्स एक्स इन्सेप्सनको पोस्ट आउँछ. पोस्ट आउला नि त. एलिमेन्ट्रिक्सको फलो गरिराखौँ न. के भन्छ इन्स्टाग्राम पोस्ट आइहाल्छ. ओके म्याच चाहिँ स्टार्ट भइसकेको छ. गुर्खा वाइटी खेल्दैछन् आज हाइपको टिमबाट. टिम 67 प्लेयरको साथमा. अनफर्चुनेटली एकजना प्लेयर बिना म्याप. जी गेल्जन पिडब्ल्युपीमा होइन हो. अफर्मेटिभ एसडिएस भएको. या एक्ज्याक्टली ब्रो. इज लाइक हामी पार्टेड विथ. सो
सो अफर्मेटिभ चाहिँ नो लङ्गर एक्जिस्ट गर्छ सो वी आर वर्किङ एज अ म्यानेजमेन्ट टिमले चाहिँ हामीले काम गर्ने भनेर चाहिँ अफर्मेटिभलाई सिडिएस बनाइएको छ एन्ड ओके म्याच स्टार्ट हुन्छ म्याचको कुरा गर्ने भने चाहिँ तामबाङको माथिल्लो एरियाबाट प्लेन पास सुरु भएको छ खाउमा गएर एन्ड अप हुँदैछ सो डेफिनेटली इन्ट्रेस्टिङ गेम त भइ नै हाल्यो होला छ त्यसमा कुनै पनि डाउट छैन एन्ड द म्याच नम्बर स्टार्ट भइसकेको छ यहाँ यो भने चाहिँ हाम्रो आजको म्याच नम्बर सेकेन्ड फर्स्ट म्याचमा पछि गर्ने जेएम टिम 1 को एन्ट्री एन्ड 1 को एन्ट्री त एक्जिट पनि खतरै भयो आज जेएमको टिमको लागि एन्ड म्याच स्टार्ट भइसकेको छ देख्न सकिन्छ एजिएसको टिम निस्किँदैछ एजिएसको टिम रुइन्सको लागि बट इलिमेन्ट्रिक्सको टिम पनि त्यही जान्छ बाँकी हाम्रो 7C को टिम सामीसम्मको लागि निक्लेको छ एजिएस थोरै स्प्लिट हुन्छ होला इलिमेन्ट्रिक्सको टिम त नो डाउट उनीहरू मेन रुइन्सको एरिया लुड गर्छ एन्ड रुइन्सको टिम रुइन्सको एरिया लुड्दा चाहिँ पुरै जी यो हाम्रो टिम इलिमेन्ट्रिक्स रुइन्सको एरियामा छ राइभल्सको टिम गोइङ फर द पाइनाम एरिया त्यसमा कुनै पनि डाउट थिएन एन्ड हाइपको टिम डेफिनेटली किपसम्म निस्किने कोसिस गर्नेछ मेबी पोसिबल होला नहोला है होला नहोला त्यो चाहिँ डिफ्रेन्ट थिङ छ काम्पोङको एरिया खाली हुनसक्छ पिडब्ल्युबीको टिम त कुनै पनि डाउट छैन उनीहरू क्वारीको एरिया लुट्ने गर्छ युबीको टिम्स लुक्स फाइन एज थोरै बाहिरी एरिया लुट्दैछ जेएमको टिम स्प्लिटेड वेमा उनीहरूको रेगुलर लाइनअपमा एनपिएनको टिम पनि सेम नै देख्दैछु पाइरोको टिम आफ्नो रेगुलर ड्रप लोकेसनमा छ राइजिङ नेपालको टिम देख्न सकिन्छ कम्प्लिटली फेरि स्क्वाडको साथमा बुट क्याम्पको लागि उत्रेको छ अनि हाम्रो टिम युई रिपर ब्लेन्ड निमा एन्ड माफिया निन्जाको साथमा मेन लाइनअपलाई दिँदैछु आई थिङ्क एजी खेलेको छ एन्ड रिपरले उनको प्लेस लिख्दैछन् आजको लागि जे राइजिङ नेपालको टिम भयो प्रेरक तकिदो सोनम एन्ड खुनीको साथमा टिम नम्बर 12 थियो पुरै स्क्वाडको साथमा एन्ड द टिम टी2के टिम पनि भयो पुरै स्क्वाडको साथमा एन्ड द टिम सोल्टीको टिम छ प्यारासाइड एरियामा कम्प्लिटली पुरै स्क्वाडको साथमा एज युजुअल पहिला रेगुलरली प्याराडाइजको एरियामा चाहिँ युवीको टिम र सोल्टीको टिम फाइट लिने गर्थ्यो बट रेगुलरली आजकल चाहिँ चेन्ज गरेको छ ड्रप लोकेसन थोरै कन्सिडर गरे जस्तो छ हाइपको टिमलाई देख्न सकिन्छ एज कामोद डिभाइन त्यसपछि हाम्रो यहाँ छन् हाइपको टिमबाट क्याप्टेन एन्ड गुर्खा वाइटीको इन्ट्री भएको छ यो म्याचको लागि चाहिँ लेट्स सी गुर्खा वाइटीको डिफ्रेन्स के हुनेवाला छ के इम्प्याक्ट गर्नेवाला छन् उनीहरूले डेफिनेटली बिग नेम बिग प्लेयर आई सेल्फ धेरैको लागि चाहिँ आइडियल यहाँबाट एन्ड यो चाहिँ हाम्रो हाइपबाट गुर्खा वाइटी अब सरी फल ब्याक गर्दैछन् एज अ रिग्रुप हुने कोसिस सायद पाइनामको एरिया टोटली फाइन छ एन्ड टी2केको टिम देख्न सकिन्छ 100 चरी बोलिहाङ एन्ड लियोनको साथमा उनीहरूको रेगुलर एन्ड फ्रिक्वेन्ट लाइनअप नै भनौँ राइजिङ नेपालको टिम पनि आफ्नै लाइनअपको साथमा खेल्दैछ जीवन क्रेजी छैन अहिलेको लागि टिम नम्बर 12 मा टिम नम्बर 9 एन्ड 12 देखिरहेको छु एचटीडीको टिम्सको आफ्नो रेगुलर स्पोर्ट्स वेयर हाउस एरिया एन्ड अगाडि राइजिङ नेपालको टिम कम्प्लिटली मेन बिल्डिङ एरिया लुट्दैछ त्यसमा कुनै पनि डाउट छैन रेगुलर उनीहरूको लाइनअप एन्ड रोस्टरको प्लेइङ वे त्यही नै हुन्छ एन्ड यहाँ देख्न सकिन्छ जेएमको टिम 1-0 फेरि घातक एन्ड एक्सट्रिमको साथमा जहाँ जेएमको टिमबाट 1 को घातक काइन्ड अफ गेम प्ले भएको थियो इज लाइक 6 स्केलको साथमा टप फ्र्यागर मध्ये बनेको थियो पोइजनको साथमा सेड पोजिसन 6 स्केलको साथमा देख्न सकिन्छ यो हाम्रो टिम नेपाली पिएमपिएल हुँदैछ एक हिसाबले नेपाली पिएमपिएलको लागि चाहिँ हामी 67 को लबी बनेको छ 67 के साथमा छ ब्याङ्कको टिम भयो पुरै स्क्वाडको साथमा एन्ड देयर द टिम टीएक्सको टिम पनि छ टीएक्सको टिम फाइट लिन सक्छ एज उत्सर्ग यहाँ चाहिँ हाम्रो निकु ब्रोमिन एन्ड देखिरहेको छु काजु ओके काजु छ यहाँबाट अघिल्लो म्याचमा 2 किल्स काजुले एक्लै निकालेको थियो उनको टिमको लागि ब्याङ्कको टिमसँग फाइट हुन सक्ने एकदमै चान्सेस देखिरहेको छु यस ब्याङ्कको टिम त भयो चप्पल जोकर त्यसपछि हाम्रो एलडीटी एन्ड 02 को साथमा टिम नम्बर टीएक्स भयो टोटल्ली उत्सर्ग हो क्या थोरै डिफ्रेन्ट देखाउँदैछन् उनको लेखिरहेको छ नाम इन्ट्रेस्टिङ देखिरहेको छ यहाँबाट एन्ड आई थिङ्क ब्याङ्कको टिम पनि भयो दुईटै एरिया एउटै एरियामा छ ब्याङ्कको टिमले कपाल म्याचेसहरूमा टीएक्सको टिमलाई यहीँ एलिमिनेट गरेको छ इभन टीएक्सको टिमले पनि कपाल म्याचेसहरूमा ब्याङ्कको टिमलाई एलिमिनेट गरेको थियो सेम एरियाबाट सो इन्ट्रेस्टिङ फाइट एक्सपेक्ट गर्न सकिन्छ ब्याङ्कको टिम टोटली डिपिपी मोड अन गरेर डिफेन्सिभ वेमा गइसकेको छ यो थियो हाम्रो टिम ब्याङ्कको टिम भयो टिम नम्बर 19 इदुर एज वेल सो टिम नम्बर 5 एन्ड टिम नम्बर 19 लुक्स गुड अहिलेको लागि एन्ड यो हुँदैछ आजको म्याच नम्बर सेकेन्ड यसपछि अझ एउटा हुन बाँकी छ मेरामा सो एक लाइक चाहिँ ठोकिदिउँ लेट्स गो फर द 500 आज हामी 500 लाइक टच गर्ने कोसिसमा छौँ सो एक लाइक ठोकिदिउँ 500 पुग्छ एन्ड सब्सक्राइब गर्न मिल्छ भने सब्सक्राइब गर्दै वी आर हेडिङ टुवर्ड 5500 एज वेल सो आई थिङ्क 100 जति बाँकी छ त्यसको लागि पनि सो पोसिबल छ भने चाहिँ सपोर्ट देखाइदियो द्याट विल मोर देन एप्रिसिएट एन्ड कपाल अफ टुर्नामेन्ट्सहरू एनाउन्स हुँदैछ डिस्कर्डको थ्रुबाट सो मेक स्योर टु चेक डिस्कर्ड एज वेल सो के टुर्नामेन्ट्सहरू आउँदैछ बिग एनाउन्समेन्ट कमिङ अप एन्ड यो चाहिँ हाम्रो टिम राइजिङ नेपाल उनीहरूको रेगुलर ड्रप लोकेसन एन्ड आई थिङ्क टी2 थोरै यहाँबाट चाहिँ क्विकली सिफ्ट लिगिसकेको छ उनीहरू मुभ गर्ने कोसिस गर्दैछ जुन रिभर ब्याङ्क एरिया छ त्यो एरियाबाट निक्लेको छ टिम टी2 यो चाहिँ हाम्रो टिम टी2 पुरै स्क्वाडको साथमा छ लुक्स फाइन अहिलेको लागि सोल्टीको टिम निस्किनु पनि हुन्छ बट मोस्ट इम्पोर्टेन्टली फाइट हुन सक्ने चान्स भनेको ब्याङ्क भर्सेस टीएक्सको बिचमा यही नै एरियामा थियो अनि यो चाहिँ अहिलेको लागि दुईटै टिम्सहरू एकसाथ एउटै एरियामा ब्याङ्क टिम नम्बर 19 अगाडि टीएक्सको टिम नम्बर 5 लुक्स गुड एन्ड ब्याङ्कको टिम पनि भयो टोटली फाइन पनि देखिरहेको छु अहिले टिम नम्बर 9 एन्ड
1995 को बीचमा टिपिपी मोड अन टिएक्सओ टिमको लागि पनि फल ब्याक गर्न थोरै गाह्रो छ यस पछाडि निक्लिन्छन् टोटली अफ गार्ड हुनेवाला छ उनीहरू सो आई थिङ्क दुईवटा स्क्वाडमध्ये कुनै एउटा स्क्वाड चाहिँ यहाँबाट लुज हुनु जरुरी छ कुनै पनि क्याजुअलिटी आएको छैन गेम 6 मिनट्सबाट चाहिँ 6 मिनटसम्म चाहिँ हुँदा पनि कुनै पनि टिमको लागि क्याजुअलिटी आइरहेको छ यहाँ आउँदै थियो गन फाइट्स एन्ड सर्ट्सहरू ट्रेड भएको छ नक निकालेको छ बट रिफ्लेक्सको साथमा टिएक्सओ टिमबाट नक निकालेको छ बट बङले नकआउट निकालेको छ फेरि रिफ्लेक्स दिने कोसिस बट ब्याङ्कको टिमबाट एकजना प्लेयर चाहिँ डाउन भएको छन् काजी चढ्ने कोसिस गरेको छन् एन्ड देयर ब्याङ्क ओके काजी थोरै अफ गार्ड हुनेवाला छन् उनी दे विल गो हिज फर द पोस्ट एन्ड इभन फर द लोक ओके मुभ इन फायर दिएको थियो आरामले बेरलको साथमा नकआउट निकाले एन्ड पछाडि आइसकेको छ ब्याङ्कको टिमको 0-2 हेज बिन टेकन डाउन एज विल फिनिश अफ यहाँबाट काजीले गर्नेवाला छन् एन्ड आई थिङ्क लास्ट इन स्ट्यान्डिङ बच्च ब्याङ्कको टिमको एन्ड द्याट इज ब्याङ्कबाट एलडिटी पिएमसी रोस्टरमध्ये एक थोरै एक्सपिरियन्स हुनेसँग छ बट फर नाउ इज ओके गोइङ विथ द टिपिपी गेम प्ले जहाँ लेभल 1 को हेलमेट एन्ड रेसर नट द गुड वान यो चाहिँ हाम्रो टिम ब्याङ्कको टिम छ मेबी स्क्वाड एलिमिनेट पनि आउन सक्छ एन्ड टी2के को टिमले राइजिङ नेपालमाथि कम्प्लिटली हमला गरेको छ भने मैलेको लागि जहाँ बुट क्याम्पको एरिया कम्प्लिटको लागि गरेको थियो नक एन्ड फिनिस अप आउँछ द्याट मिन्स एज एक्सपेक्टेड कुनै एउटा स्क्वाड एलिमेन्ट यहाँबाट हुनु जरुरी छ नत्र कुनै पनि टिम फल ब्याक गर्न मिल्थेन सो द्याट इज वाट गोइङ अन यहाँबाट एन्ड निक्लेको छ कम्प्लिटली एन्ड यो हाम्रो टिम टी2के को हातबाट पनि राइजिङ नेपाल निक्लिसकेको छ राइजिङ नेपाल 0 किलको साथमा फिनिस अप हुन्छ इभन ब्याङ्कको टिम पनि 0 किलको साथमा फिनिस अप हुन्छ दुईटा स्क्वाड कम्प्लिटली फिनिस अप भइसकेको छ एज ब्याङ्क 0 किलको साथमा एन्ड राइजिङ नेपाल 0 किलको साथमा टी2केले एउटा स्क्वाड फिनिस अप हान्यो भने टिएक्सओ टिमले पनि एउटा स्क्वाड फिनिस अप हानेको छ ब्याङ्कको टिमको रूपमा एन्ड मोस्ट अफ द टिम्सहरू रिभर ब्याङ्क एरियामा निस्किँदैछ यस टिम्सको लागि थोरै एसेन्सियल एरिया बनिरहेको छ बट राइभल्सको टिम यहाँ युवीको टिम अलमोस्ट टच गर्ने फेजमा पुगिसकेको छ एन्ड नक आउट निकालिन्छ एलिमेन्ट्रिक्सको टिमबाट भाइपर एन्ड देयर एलिमेन्ट्रिक्सको भाइपर यहाँ देखिन्छ इन्सेप्सनको साथमा छु म 6x को साथमा टोटली रेडी भइरहेको छन् बेरल डबल AR चलाउने कोसिस गर्दैछन् उनले राइभल्सको टिमको नक आउट थियो सो तीनटा राम्रो फायर पावरहरू नियर बाई छ यहाँबाट एलिमेन्ट्रिक्सको टिम बिग नेम बिग ब्रान्ड भनौँ एउटा चाहिँ एन्ड युवीको टिम छ डेफिनेटली इमर्जिङ ब्रान्ड इमर्जिङ टिम इच एन्ड एभ्री टुर्नामेन्ट्स अलमोस्ट उनीहरूले उठाइरहेको छ यसको लागि पनि दौडिरहेको छ चेजमा उनीहरू पनि छ जुन रेस छ त्यसमा उनीहरू पनि छ पिएनको टिमले राम्रो गेम देखाइरहेको थियो एन्ड यहाँबाट पिएनको टिम र केटिएमको बिचमा कन्टेस्ट जुन चलिरहेको थियो त्यसलाई यहाँ चाहिँ आउट प्ले गर्नको लागि युई एन्ड टी2केले चाहिँ एकदमै राम्रो पोइन्ट तान्नुपर्ने हुन्छ इभन 7C पनि राम्रो पोजिसनको लागि चाहिँ निक्लिसकेको छ एन्ड दे आर मोर देन कम्फर्टेबल अहिलेको लागि एन्ड यो थियो हाम्रो 4जना प्लेयरको साथमा एलिमेन्ट्रिक्स अन दिँदैछन् द म्यान हु क्यान क्रिएट द लाइक बिग इम्प्याक्ट टिमको लागि सिङ्गल ह्यान्डेडली एकदमै बिग इम्प्याक्ट दिने गर्छन् एन्ड यहाँ चाहिँ हाम्रो अन टप मुभिङ इन ओके क्युबिजीको साथमा चाहिँ स्प्री दिनको लागि 4x को साथमा रेडी छन् एन्ड हि इज गोइङ फर द क्लोज इन थोरै अगाडि गएको थियो भने बट आई थिङ्क कल आएको छ पछाडिबाट फल ब्याकको लागि अल लुक्स गुड देवको थियो द टिम राइभल्स एन्ड युवीको टिम पनि छ हायर ग्राउन्डमा टिम युवी छ सानोको म्याप एकदमै हार्ड छ स्पेक्टेड गर्नको लागि प्लेयर क्याजुअलिटी छैन दुईटा स्क्वाड त कम्प्लिट निक्लेको थियो हाइपको टिमले कामोदलाई लुज गर्छ भने युवीको टिमले पनि एकजना प्लेयर लुज गरेको छ 3 म्यानको साथमा छन् एन्ड यहाँबाट रिपोर्ट डेट भएको थियो ब्लेन्ड निमा एन्ड माफिया निन्जाको साथमा खेल्नुपर्ने हुन्छ एज अलरेडी जी भइसकेको थियो यो थियो हाम्रो टिम युवीको टिम भयो बट 7C को टिमबाट गुर्खा वाइटीलाई नकआउट निकालेको छ द्याट्स अ रियली अ बिग ब्लो फर द टिम एन्ड यहाँबाट हाइप गुर्खा वाइटी कम्प्लिटली जी भइसक्यो एन्ड यहाँबाट डिभाइन बचेको छन् एन्ड क्याप्टेन पनि बचेको छन् गुर्खा वाइटीको एक्जिटसँगै गाह्रो गर्न सक्छ टिम हाइपलाई एज उनले लिड गर्न सक्छ टिमलाई ओपी सिचुएसनबाट पनि लाइक इम्प्याक्ट भनौँ न जुन इम्प्याक्ट हुन्थ्यो उनको गेममा त्यो एकदमै क्रुसियल हुनेवाला थियो बट हेज बिन टेकन डाउन डबल 5 को गनको कम्बिनेसनको साथमा 6x को स्प्रे दिँदैछ यहाँबाट भाइपरले डबल यहाँ डबल 5 गन ओके रियली स्ट्रेन्ज एन्ड क्युबिजीको साथमा एन्ड यहाँ 416 6x को साथमा रेडी भइरहेको छ भने स्कोपिनको लागि क्विक मुभ फायर दिइरहेको थियो भेहिकल चाहिँ उनीसँग एकदमै मिनिमम भेहिकल युज हुने गर्छ एन्ड यहाँ करेन्टली पनि युज गर्दैछन् यो हुँदैछ हाम्रो 8 मिनट्स अफ द गेम्स टोटलमा 22सम्म जानेवाला छ यो थियो हाम्रो गेम भनौँ एन्ड टिम राइभल्सको स्क्वाडको साथमा त अहिलेको लागि टोटल्ली फाइन छ कुनै पनि फाइट बिना छ इच एन्ड एभ्री टिम लुक्स गुड अहिलेको जुन फेज चल्दैछ अहिलेको लागि जस्ट टिम्सहरू लाइक क्याजुअलिटीको लागि चाहिँ थोरै ट्राई गरेको छ कतिपय नक्स एन्ड किल्सको लागि ट्राई गरेको छ बट कसैले पनि टोटल्ली इम्प्याक्ट गर्नको लागि अथवा टोटल्ली कमिटेड काइन्ड अफ गेम प्ले चाहिँ यहाँ देखाउँदैन आई थिङ्क सो एन्ड पिडब्ल्यूको टिमबाट 4MSको टिमको प्लेयरलाई नक आउट निकालिन्छ सामीको पछाडिपट्टिको एरियामा क्याम्प अल्फाको एरियामा आई थिङ्क क्याम्प चार्लीको एरियामा नियर बाई युवीको टिममा टोटल्ली फाइन छ अन टपले ड्यामेज फेस गरेको थियो बट यु विल बी फाइन एज वेल लभी 55 मा कन्भर्ट हुँदा पिडब्ल्यूको टिमको पनि फाइट लिँदै थियो अघिल्लो म्याच खासै राम्रो गएन देखेको थियो 1 किल एन्ड दे वर एलिमिनेटेड एट द फर्स्ट टिम्स एज अ फर्स्ट टिम एन्ड यहाँ देख्न सकिन्छ टिम पिडब्ल्यूपी दे ह्याभ गट द 1 किल यो म्याचमा पनि बट क्याजुअलिटी फेस गर्यो भने उनको लागि गाह्रो पर्न सक्छ सेकेन्ड जोन बनिसक्यो थर्ड जोनको श्रिङ्किङ चल्दैछ 4MSको टिमको नियर बाईबाट मुभ गर्दैछ 4MSको टिमले अघिल्लो गेममा एकदमै इम्प्रेसिभ गेम देखाएर आई थिङ्क थर्ड पोजिसनमा चाहिँ निकालेको थियो उनीहरूले सो ओभरअलमा दे प्लेड रियली गुड गेम
सो हेरौँ यो चाहिँ हाम्रो टिम PYROMANIAC को टिम एन्ड द टिम पाइरो इज देयर एज विल पाइरोको टिम पुरै स्क्वाडको साथमा बट 7 पनि नक आउट निकाल्छ विथ द याम 24 हेडशट निकालेको थियो यो चाहिँ हाम्रो टिम पुरै स्क्वाडको साथमा एन्ड द टिम 7 इज देयर एज विल 7 को टिम छ वान म्यान कम्प्लिटली नक आउट थियो अहिलेको लागि हङ्ग्री बक्स रिभाइभ गर्दैछन् आज हङ्ग्री बक्स चल्नु जरुरी हुन्छ टिम थोरै सेलाइरहेको छ अहिलेको लागि देख्न सकिन्छ यो चाहिँ हाम्रो टिम 7 को टिम भयो एन्ड द टिम नम्बर 7 इज देयर एज विल एन्ड टिम नम्बर 17 देखिरहेको छ अहिलेको लागि एलिमेन्ट्रिक्स सर्ट्स देखिरहेको छ कम्प्लिटली एजिएस को टिम्सको अगेन्स्टमा चलिरहेको थियो यो चाहिँ हाम्रो टिम EX को टिम भयो डेफिनेटली फाइन छ अहिलेको लागि 55 प्लेस 15 इज पॉइन्ट एजिएस को टिम विथ द हाई ग्राउन्ड एन्ड प्लेइङ विथ द वान म्यान लेस एन्ड इन्सेप्सनलाई राम्रो हेडशट स्प्रीको साथमा मोन्स्टरले निकालेको छन् कम्प्लिट नक एन्ड पछाडिबाट किल्स स्टिल हुन्छ स्ट्रोमोपीले नकआउट त निकाल्यो बट किल चोरी भएको छ डेफिनेट उनको पकेटमा किल आउन पाएन पाइरोको टिमको प्लेयरलाई नकआउट निकालिन्छ अन टप थोरै यहाँबाट प्रब्लम आयो यस पछाडिबाट 7C को टिमको पनि सर्ट्स आइरहेको थियो मोली थ्रो गरिन्छ द्याट वोन्ट बी कनेक्टेड एजिएस ट्राई गर्दैछ पोसिबल क्याजुअलिटी दिनेको लागि चाहिँ एलिमेन्ट्रिक्सलाई वान म्यान सर्टको साथमा त खेल्नुपर्ने हुन्छ रेस्ट अफ द गेम्स बट स्टिल यहाँ इम्प्याक्ट गर्ने प्लेयर्स अन टपलाई यदि कसैले डेफिनेटली नक आउट निकाल्छ आइम प्रिटी श्योर फिनिस अप गर्नेवाला छ एज उनी रिभाइभ गर्ने जुन चान्स हुन्छ नि त्यो कसैले पनि रिग्न सक्दैन एन्ड और रेन्जले नक आउट निकाल्छन् एजिएसको टिम्सको प्लेयरलाई एन्ड अरेन्ज वाज देयर विथ याम 24 लेभल 3 को हेलमेट वेस्ट ब्याग एन्ड सो अन पुरै गियर अप गरेर बसिरहेको छन् एन्ड आई थिङ्क हि इज विथ द QBG एज वेल QBG को साथमा छन् इन्ट्रेस्टिङ कम्बिनेसन याम्पोको साथमा प्रिफर गर्छ मोस्ट अफ द टिम्सहरू बट कुनै प्लेयर्सहरू हुन्छ टोटल्ली लाइक विथ द जोन विथ द म्याप एडप्ट गरिरहेको हुन्छ कसैले J6 युज गर्दैछ वेकेन्डीमा बट मोस्ट अफ द प्लेयर्स प्रिफर टु गो विथ द्याट F60 यो हाम्रो टिम थिएन गोइङ फर द स्प्रे इनफ्याक्टमा किल्स पनि निक्लेको छ उनको टिमको लागि फर्स्ट किल थियो पारिको टिमले प्लेयर लुज गरेको छ अमिताभ निनो ट्रिप एन्ड आई थिङ्क स्मोकीको साथमा बसिरहेको थियो एन्ड यहाँबाट आयुषलाई नक आउट निकालिन्छ फिनिस अप गर्नको लागि नो मर्सी स्प्रे जाने कोसिस सायद टिमको टिम छ अप्परबाट पुस्टको लागि गइसकेको छ एन्ड 1v2 हान्नुपर्ने हुन्छ पछाडिबाट एडिएस आइरहेको थियो बट आई थिङ्क डिभोसनलाई नक आउट निकाल्नुपर्ने बट द्याट वान नट द गुड स्प्रे ट्रिपले सायद चान्स मिस गरेको छन् यस पारिको टिमबाट अमिताभलाई पनि देखिरहेको छ बट हि इज क्लोज इनफ अफ द्याट नक आउट प्लेयर सो पिएनको टिमको नक आउट प्लेयरको नियर बाई उनी छन् नक आउट निकाल्नुपर्ने हुन्छ उनले एन्ड इज गोइङ फर द क्लोज इन एज विल एकदमै डिफिकल्ट टास्क लाइक डिफिकल्ट फेजमा फसिरहेको छ लुक एट द लाइक एरिया उनी जहाँ छन् त्यहाँबाट त मुभ गर्न पनि रियली डिफिकल्ट छ पछाडिबाट स्प्रे आउने चाहिँ अमिताभलाई नक आउट निकालिन्छ द्याट्स सो रियली क्रुसियल ब्रो स्ट्रेप लास्ट मिनट स्ट्यान्डिङ भएछन् उनीले जुन एरियामा छन् त्यहाँबाट ओपनमा एक्सपोज भएर सर्ट्स हान्ने कन्डिसन पनि छैन सो टिम पाइरो यहाँबाट एलिमेन्ट हुने म्याक्सिमम चान्सेस इज पिएनको टिमको लागि अपर्च्युनिटी बनेको छ टु टेक सम अफ द किल्स एज विल सो किल्स डेफिनेटली उठाइसकेको छ उनीहरूले एन्ड युबीको टिम पनि फाइट आउँदै थियो सोल्टीको टिमलाई देख्न सकिन्छ टिम 7C दे लुक्स फाइन एज वेल एन्ड केटिएमको टिम अलमोस्ट सेन्टरमा पुगिसकेको छ एन्ड पिएनको टिम देख्न सकिन्छ 4जना प्लेयरको साथमा नक आउट फेस गरेको प्लेयरलाई चाहिँ कम्प्लिटली निकालिसकेको छ फाइट बनाइसकेको छ उनीहरूले एन्ड यहाँबाट पिएनको टिमको लागि 3 किल्स आइसकेको छ एन्ड ट्रिप टोटल्ली यहाँबाट चाहिँ स्पोर्टेड छन् सो द्याट्स नट द गुड न्युज एन्ड यहाँबाट T2K को टिम पनि फाइटमा आउँछ विथ द टिम राइभल्स लेट्स गो फर द टिम राइभल्स उनीहरूको POVबाट हेर्दा 3 किलको साथमा एज मिस्टर बोरुलाई देख्न सकिन्छ एलिमेन्ट्रिक्सबाट ओरेन्ज एन्ड भाइपरबाट चाहिँ एज अन टप सायद निक्लिसकेका छन् 14 टिम्स एन्ड 47 प्लेयर्स 12 मिनटको गेम अलमोस्ट 8 देखि 10 मिनटको गेम मात्रै जानेवाला छ एन्ड स्पेसली इन द सानो इट्स लाइक रियली क्विक गेम जाने गर्छ सोल्टीको टिम पनि फाइट लिइरहेको थियो टिम 4MS को टिमसँग एन्ड यहाँबाट देख्न सकिन्छ म्यानी सोल्टी आई थिङ्क वेपन म्यानी पुगेको छन् सोल्टीमा ब्ला प्रतीक सादा एन्ड म्यानीको साथमा टिम सोल्टीबाट देख्दैछु टिम नम्बर 10 सो लुक्स मोर देन गुड एन्ड यो हाम्रो टिम नम्बर 17 7C को टिमबाट एनी एजिएस को टिमको प्लेयरलाई फेरि हेड शट नक निकाल्छ याम 24 शटमा एन्ड यो चाहिँ हाम्रो टिम नम्बर 10 म्यानी भयो एन्ड हि लुक्स मोर देन गुड अहिलेको लागि एन्ड अगाडिपट्टि चाहिँ हाम्रो 7C को टिम डेफिनेटली पुरै स्क्वाडको साथमा छ 4MS को टिमले प्लेयर क्याजुअलिटी फेस गरेको भए पनि 2 किल्स निकालेर बसेको छ 4th जोनको क्लोजिङ चल्दैछ एन्ड इट्स नट लाइक रियली गुड एरिया एज अल अफ द टिम्सहरू नियर आउनुपर्ने हुन्छ एन्ड यहाँबाट सर्ट्स आइसकेको छ हङ्ग्री बक्सको अगेन्स्टमा द्याट वाज द गुड स्प्रे बट 7C को टिमको प्लेयरबाट नक आउट निकालिन्छ 4MS को टिमको प्लेयर इनफ्याक्टमा फिनिस अफ नै गर्यो अघिल्लो म्याचमा राम्रो खेलेको टिम थियो बट यो म्याचमा अलिक क्विकली क्याजुअलिटी आइसकेको छ एन्ड यहाँबाट चाहिँ हाम्रो टिम सोल्टीको टिम ट्राइङ टु गो फर द फाइट बट उनको टिमको प्लेयरबाट कम्प्लिटली म्यानी सोल्टीले सादालाई नक आउट निकालेको छ फिनिस अप पनि गरिसक्यो प्राज ओपीलाई नक आउट निकाल्छन् यहाँबाट 7C को टिमको एन्ड 7C को टिम 4जना प्लेयरमध्ये वान म्यान सर्टको साथमा जान सक्छ यदि स्प्रे आएको थियो स्नाइप ओपीलाई पनि सर्ट दियो यामफोर एन्ड बेरुको साथमा उनी पनि टोटली रेडी छन् फाइटको लागि सान होको गेम चल्दैछ अहिलेको लागि म्यानी छन् उनी देखिरहेको छु एन्ड TX को टिम पनि ट्राई गर्दैछ जोनको लागि निस्किने एज प्लेयर क्याजुअलिटी फेस गरेको छन् उनीहरूले आई थिङ्क टोटली फाइन पनि देखिरहेको छ पुरै स्क्वाडको साथमा मुभ गर्नुपर्ने हुन्छ जोनमा फोकस निक्लेको छ उनको टिमको
एन्ड दे आर मोर देन फाइन टिएक्सको टिमबाट काजी छन् एकदमै पछाडि एन्ड लुक एट द एचपी ओके अलिक कम छ ब्यान्डेज लगाउँदै घुसिरहेको छन् अगाडिपट्टि ट्याक्सी छ सायद ओके अटो छ अटो लिएर जान सक्छन् उनी डेफिनेटली स्पिड त फेरि 500 km/h चल्छ अटो द्याट्स अ प्रब्लम एन्ड यता हाम्रो टिम राइभल्सको टिममा 4 किलको साथमा त उनीहरूलाई पनि देखिरहेको छु एचडी जोनमा चाहिँ 7C को टिमबाट 4MS को टिमको प्लेयरलाई डाउन गरिन्छ एन्ड दे आर ट्राइङ टु सेक्योर द किल्स एज वेल एन्ड किल्स सेक्योर गरिन्छ 4 टिम्स 3 टिम्स इन फ्याक्टमा निक्लिसकेका छन् यता हाम्रो टिम 4MS विकेन्ड गोइङ फर द ओके भेक्टरको साथमा नक मात्रै होइन फिनिसर पनि निकालेको छन् विकेन्डले निकालेको छन् किल्स भनौँ 3 किलको साथमा टिम छ एन्ड 1 मिनट स्ट्यान्डिङको साथमा टिम बचेको थियो अलमोस्ट बट विकेन्डले रिभाइभ गर्छन् पोइजनलाई जहाँ पोइजन अघिल्लो म्याचमा टप फ्र्यागर अफ द टिम थिए एन्ड पिडब्ल्युपी ट्राइङ टु गेट ब्याक टु द जोन एज वेल 1 किल्सको साथमा छ अघिल्लो म्याचमा सबैभन्दा पहिलो स्क्वाड फिनिस अफ भएको थियो बट यो म्याचमा टोटली फाइन पिडब्ल्युपी लुक्स मोर देन गुड 39 प्लेयर्सको साथमा छ उनीहरू एन्ड 14 स्क्वाड टिम नम्बर 11 लुक्स गुड अहिलेको लागि एन्ड अगाडिपट्टि छ सोल्टीको टिम 7C को टिम पनि लो प्लेयरको साथमा एन्ड इभन लाइक 4MS को टिमको प्लेयर छ एन्ड यहाँबाट टिम ओके संस्कारी आइजल त बाटोमा सुतेर संस्कारी पारामा लुट्दै थियो भने एन्ड आई थिङ्क हेज बिन स्पोर्टेड उनले स्पोर्ट गरेको प्लेयर लाइक नक्स मात्रै होइन फिनिस अप गरिदिएको छन् एकजना प्लेयर फिनिस अप भइसक्यो पोइजन बचेको छन् एन्ड आई थिङ्क हेज बिन स्पोर्टेड एज वेल एकेएमको साथमा घुस्ने ऱ्यान्डम सर्ट बट यहाँबाट राम्रो स्प्रे दिएको थियो उनले बट रिफ्लेक्सनमा पछाडि सर्ट्स खाइसकेका छन् एन्ड 4MS को टिमको पोइजनलाई टेक डाउन गरिन्छ एन्ड 6 टिम्स अलरेडी निक्लिन्छ सोल्टीको टिम 2 मैन सर्टको साथमा भए पनि 2 किल्स निकालेर बसिरहेको छ एन्ड दे आर एट द जोन एज वेल not exactly they are not in the zone they have to get back to the zone and यहाँ TXO टिमको प्लेयरलाई ओपनमा समात्न भएको छ एन्ड दे वेन्ट फर द स्प्रे नक्ड आउट निकालेको थियो एन्ड TXO टिमको लागि फर्स्ट नक यहाँ आउँदैछ इज ब्रोमिन रिभाइभ हुनेछ आई थिङ्क ब्रोमिन सेकेन्ड टाइम नक्ड आउँदैछ TXO टिमबाट एन्ड हि इज बिङ रिभाइभ भइसकेका छन् फर्स्ट एड सेयर भइसकेका थियो एन्ड हि लुक्स फाइन एन्ड 7C को टिमले राइभल्सको टिमको प्लेयर डाउन गर्दैछ एन्ड लास्ट एन्ड स्ट्यान्डिङको साथमा सायद प्राज ओपी बचेको छ इन वान अफ द स्क्वाड चढ्ने कोसिस गर्दैछ टिम नम्बर 17 एन्ड टिम नम्बर 8 को साथमा यहाँ फाइट हुनेवाला छ एन्ड यता हाम्रो टिम 1-on-1 को फाइट एनएकेएमको साथमा मिस्टर बोरुले निकालेको छन् 4 किल्स उनको टिमको लागि जहाँ 7 किल्स निक्लिन्छ टप एसल्टर निक्लेको छन् यहाँबाट चाहिँ पुरै स्क्वाडको टप एसल्टर राइभल्सबाट मिस्टर बोरु आई थिङ्क टिल द मोमेन्ट सबसे म्याक्सिमम किल्स उनको टिमको लागि निकाल्ने उनी नै बनिरहेको छन् फोर्थ जोन बनेको छ ओपनमा प्लेयर पाइरहेको छ एन्ड दे वान फर द स्प्रे एन्ड यहाँबाट TXO टिमबाट निकुको त्यो स्प्रे एन्ड इभन लाइक टोटली प्रोन भने यहाँबाट स्प्रे अर्को प्लेयरले पनि दिइरहेको थियो एन्ड फेरि अर्को स्प्रे पनि आउन सक्छ हाजरले पनि टेक डाउन गरिन्छ यहाँबाट एन्ड देवको हाजरले एजुस ह्यान्डलले टेक डाउन गरेको छ TXO टिमबाट प्रब्लम भनेको उनीहरूले जोनमा जानु छ सो द्याट्स अ रियली अ बिग प्रब्लम यसपट्टि राइभल्सको टिमले नक आउट फेस गर्छ 2-3 जना प्लेयर नक आउट इभन नक मात्रै होइन फिनिस अफ निकालिएको छ TXO टिम पछाडिबाट जोनको लागि निस्किँदैछ इभन सोल्टीको टिम पनि छ उनीहरूलाई पनि जोनमा निस्किनु पर्ने हुन्छ बट राइभल्सको टिमको नक आउट प्लेयर अझै एकजना छन् उनी फिनिस अप हुन्छन् अन टप विथ आई थिङ्क फिनिस अप भएको थियो उनी बट ओके भाइपर एन्ड अन टप बचेको छन् एलिमेन्ट्रिक्सबाट टिल द मोमेन्ट्स कुनै पनि किल छैन उनको टिमको लागि टिम नम्बर 7 थियो 31 प्लेयर्स 11 स्क्वाडको साथमा गेम चल्दैछ अगाडिबाट टिम T2 के लुक्स मोर देन फाइन स्टिङले TX को ब्रोमिनलाई डाउन गर्छन् एन्ड राइभल्सको टिमको नेमेसिस डेड हुँदा सँगसँगै सायद यहाँबाट टिम राइभल्स फिनिसर पनि फेजमा आइसकेको छ एजुसको टिमले पनि प्लेयर क्याजुअलिटी फेस गर्छ टिम नम्बर 20 थियो उनीहरूको साइडबाट एन्ड लेट्स गो विथ द टिम नम्बर 20 अरे भाइ क्लिक हो जा यो चाहिँ हाम्रो टिम T2 के सर्ट दिने कोसिस गर्दैछ TXO टिमलाई जोनमा जानुपर्ने हुन्छ एन्ड दे ओके यहाँ चाहिँ उनीहरू एक्ज्याक्टली पुगेको छ T2 को टिमको अगाडिपट्टि यो एकदमै लो एचपीको साथमा प्लेयर बचिरहेको थियो उनको टिमको अलरेडी उनीसँग फर्स्ट एड पनि थिएन काजी छन् रिभाइभ गर्ने कोसिस गर्दैछन् आफैलाई हिलअप गराउने कोसिस गर्दैछन् एन्ड यो हाम्रो टिम T2 के लियोन डेड भए पनि बाँकी प्लेयरको साथमा 5 किल्स निकालेर बसिरहेको छ टोटली हार्डबिकमा गेट निकाल्नेवाला छ एन्ड वेन्ट फर द स्प्रे एन्ड बोलिहाङको लागि थियो यहाँबाट ओपी स्प्रे एन्ड हि जस्ट नक आउट द प्लेयर एन्ड काजीको लागि एकदमै रियली टफ केस थियो जोनमा निस्किने बोलिहाङलाई पनि नक आउट निकालिन्छ जहाँ उनको लागि 1 किल थियो 2 किल हुने केस बन्दै थियो बट हेज बिन टेकन डाउन एन्ड TXO टिमबाट काजी ओपनली स्प्रेको लागि गयो भने हि क्यान टेक डाउन द्याट बोलिहाङ निकाल्न सक्छन् उनले बोलिहाङलाई स्प्रेको साथमा बट टिल द मोमेन्ट सर्ट्स आएको छन् राइभल्सको टिम थियो राइभल्सको टिमले पनि स्प्रे दिन्छ बट राइभल्सको टिम कन्भर्ट हुन्छ 1 मिनट स्ट्यान्डिङको साथमा 7 किलको साथमा अघिल्लो म्याचमा जस्ट 1 किल निक्लेको थियो यो चाहिँ हाम्रो टिम नम्बर 8 लुक्स गुड 23 प्लेयर्स एन्ड 11 स्क्वाड एन्ड द टिम EXO टिमबाट छन् भाइपर अन टपको साथमा 2 जना प्लेयर मात्रै बच्यो एन्ड द टिम PWP एज वेल एन्ड राइभल्सको टिम देख्न सकिन्छ नूब एन्ड मिस्टर बिस्ट भयो नेमेसिस एन्ड मिस्टर 2 जना प्लेयर छ सोल्टीको टिम भयो ब्ला ब्ला कम्प्लिट जी म्यानी लास्ट मिनट स्ट्यान्डिङ लेट्स सी कति सर्भाइभल पनि उनको टिमको लागि ल्याउँछन् इज लाइक टप 11 मा आएको छ लेट्स सी एनीवे यो चल्दैछ आजको हाम्रो सेकेन्ड गेम अफ द डे इफ यु आर द च्यानल एक लाइक ठोकिदिउँ है लेट्स गो विथ आज हामी 500 लाइक्सको लागि जाँदैछौँ सो यदि पोसिबल छ भने चाहिँ लाइक ठोकिदिउँ वी आर हेडिङ टु 350 सो 500 अलमोस्ट पुऱ्याइदिउँ ओके आई थिङ्क द्याट्स पोसिबल है सो
युजली चाहिँ हाम्रो टिम मानी ओके मानीलाई पनि कम्प्लिट निकालिन्छ बट यहाँ टोटली प्रोन भएर केटिएम अक्षयले सर्ट दिएको थियो बट उनलाई पनि कम्प्लिट जिजी गरिसकेका छन् जिएमको टिम छ जिएमको टिमबाट 1 कम्प्लिटेड अघिल्लो म्याचमा चिकन डिनर निकालेको टिम बट यो म्याचमा एकदमै गलत ठाउँमा फसेको छ भनौँ टोटली आउट अफ द जोन पनि थियो एन्ड आई थिङ्क जिएमको टिम यो म्याचमा चाहिँ इक्वेसनमा लाइक जुन हाइलाइटमा हुन्छ त्यो चाहिँ आउन सकेन यो थियो हाम्रो टिम केटिएमको टिम भयो 1 म्यान लिस्टको साथमा खेलिरहेको छ त्यसको साथमा यहाँबाट स्प्रे दिनेवाला छ केटिएमको टिमको प्लेयरलाई that might not be connected and यो हाम्रो PWP with the 9 kills सस्कारी आइजले नजिक प्लेको साथमा चाहिँ यहाँबाट हुन्छ उनको टिमको लागि 10 kills top 7 teams remaining and 13 players मात्रै बाँकी छ that means duo tournament kind of like convert भइसकेको छ लबी पिएनको टिम थियो पाइरोको टिमको प्लेयरहरू फिनिश अफ गरेर बसिरहेको थियो यो थियो हाम्रो टिम पिएन भयो स्प्रे दिने कोसिस गर्दैछ उनीहरूले अनि स्टिङलाई यहाँबाट नकआउट निकालेको छ आयुषले फिनिश अफ गर्ने कोसिस गरे डेफिनेटली हेडसटको साथमा फिनिश अफ गरे नक पनि हेडसटको साथमा निकालेको थियो टप 6 टिम्स रिमेनिङमा कन्भर्ट हुन्छ एसपीएनको टिमको 4 जना प्लेयर बचेको छ बाँकी टिम्सको ग्राउन्डमा एलिमेन्ट्रिक्सको टिम पनि छ सर्भाइभल पोइन्ट्स वाइजमा 6 पोजिसन अलरेडी आइसकेको छ यो थियो हाम्रो टिम लेट्स सी द टिम EXको टिम देखिरहेको छु मैले टोटली मोर देन 5 टप 10 प्लेयर्स एन्ड टप 6 टिम्स बचेको छ अनि यहाँबाट संस्कारी आइजिएलले बचाउनु पनि हुन्छ उनको टिमलाई 6th जोन 7th जोनको क्लोज इन 8-9 सेकेन्ड्सको मात्रै टाइम बाँकी छ यो थियो हाम्रो टिम पिडब्ल्युबीको टिम छ 21 प्लेयर्सको साथमा बचिरहेको छ अहिलेको लागि एन्ड पिएनको टिम्स मोर देन 5 एज वेल एन्ड पिएनको टिमबाट देख्नु पर्दा आयुष सन्देश त्यसपछि देखिरहेको छ मैले डिभोसन पनि देखिरहेको छु मैले एन्ड पिएनबाट नै अनिसन 33617 किलको साथमा देखिरहेको छु मैले अगाडिपट्टि चाहिँ हाम्रो एलिमेन्ट्रिक्स टिममा चाहिँ वाइपर अन टप देखिरहेको छु मैले नेभल पनि स्प्रे हाम्रो स्प्रे दिएको थियो उनले टिम नम्बर 7 भयो लुक्स मोर देन गुड यो थियो हाम्रो टिम पिएनको टिम्समा 7 किलको साथमा देखिरहेको छु मैले लुक्स गुड इज लाइक होल अफ द स्क्वाड्स रिमेनिङ छ वान ओन्ली उनीहरूको फेभरमा नभएको भनेको चाहिँ जोन हो कार90को साथमा रेडिसन छ एन्ड इभन फर द कार90 क्विक स्कोप 4x को सर्ट छ सायद 6 या 8 हुन्थ्यो भने चाहिँ डेफिनेटली नक थियो त्यो क्विक स्कोपको साथमा गयो एलिमेन्ट्री सुटिङको प्लेयरलाई ड्यामेज पनि दिएको छन् अन टपले ड्यामेज फेस गर्छन् एन्ड लुक एट द हेलमेट टोटल्ली उनकोसँग चाहिँ लेभल 1 को हेलमेट थियो अनि यहाँबाट पिएनको टिमको सन्देशलाई नकआउट निकाल्छ यसलाई टोटली ओपनमा थियो भने एन्ड 7th जोनको जुन क्लोजिङ चल्दैछ पिएनको टिम ट्राई गर्दैछ एकै ठाउँमा कलेक्ट हुने रिग्रुप हुने कोसिस गर्दैछ टप 3 टिम्स रिमेनिङ थियो पिएनको टिम भयो अनि यहाँ चाहिँ हाम्रो टिम पिडब्ल्युबी पनि अनि यहाँसँग एलिमेन्ट्रिक्सको टिमलाई देख्न सकिन्छ भाइपर त्यसपछि हाम्रो अन टप त्यसपछि हाम्रो अरेन्ज एन्ड इन्सेप्सनको साथमा थियो देन फर ओके यहाँबाट ग्रेनेड फालेको थियो उनीहरूले 2v3 को गेम हुनसक्छ पिएनको टिम इनफ्याक्टमा यस सन्देश त रिभाइभ हुने चान्सेस एकदमै मिनिमम छ अलमोस्ट लाइक यहाँबाट पोसिबल छैन सो यो हुनेछ हाम्रो सेकेन्ड गेमको इन्डिङ फेज सानोकमा चल्दै थियो टप 7 प्लेयर्स एन्ड 3 स्क्वाड्स रिमेनिङ लेट्स सी कसले निकाल्नेछ चिकन डिनर अघिल्लो म्याच फर्स्ट म्याच राम्रो चिकन डिनर निकालेको थियो टिम जिएमले यो म्याचमा आउट अफ द इक्वेसन नै भयो उनीहरू जोनले गर्दा पनि डेड हुँदै थियो आई थिङ्क प्रपर सेपमा आउन पाएन उनीहरू यो म्याचमा किन लाइक मोमेन्टम उनीहरूको लाइक पकेटमा नै गएन सो द्याट्स अ विन रङ पिएनको टिमबाट सन्देश ब्लिड आउट हुँदैछ एन्ड डेफिनेटली ब्लिड आउट हुने नै वाला छन् एन्ड पिएनको टिम र 11 टिमको फाइट हुन्छ त्यसको लागि इन्ट्रेस्टेड थियो यहाँ नकआउट निकालिन्छ भाइबर बचेको छ लेट्स सी भाइबरको जुन कतिको इम्प्याक्ट हुनेवाला छ एन्ड आई माइट गो फर द रिभाइभ बट डिफिकल्ट पनि छ प्यानिक रुममा कम्प्लिट गरिसकेको छ भाइपरले नकआउट निकाल्ने खोज्छ बट भाइपरलाई पनि नकआउट निकालिन्छन् संस्कारी आइजिएल विथ द 5 किल टोटली वर्ड गराएको छन् 3v1 को गेमको लागि एन्ड टिम एलिमेन्ट्रिक्स यहाँबाट फिनिस अप हुन्छ एट द थर्ड पोजिसन जहाँ टिम पिडब्ल्युबी जहाँ संस्कारी आइजिएल बचेको छन् अनि उनको नियर बाई छ टिम पिएन 3v1 को गेम लेट्स सी क्यान क्लच गर्न सक्छन् र टिम पिडब्ल्युबीबाट द्याट्स रियली डिफिकल्ट एकदमै डिफिकल्ट केस छ एज हेज बिन स्पोर्टेड इन पिएनको टिमको लागि यहाँबाट भएको छ सेकेन्ड यो थियो हाम्रो आजको सेकेन्ड म्याच अफ द डे जहाँ पिएनको टिमको लागि 10 किलको साथमा चिकन डिनर निक्लेको छ अनि यो ओपी एकदमै ओपी हुँदैछ गेम चाहिँ एन्ड द टिम पिएनको टिम छ 10 किल्सको साथमा चिकन डिनर निकाले जहाँ पिडब्ल्युबी अघिल्लो म्याचमा सबैभन्दा पहिलो स्क्वाड पनि छ भएको थियो भने यो म्याचमा 12 किलको साथमा देख्न सकिन्छ दे आर एट द सेकेन्ड पोजिसन एकदमै राम्रो कमब्याक इभन लाइक एलिमेन्ट्रिक्स टिमले पनि 1 किल्सको साथमा भए पनि थर्ड पोजिसन सिक्योर गरेको छन् द्याट वाज द फर्स्ट गेम अफ द डे नयाँ हुनुहुन्छ भने लाइक जोगाउँ लेट्स गो फर द 400 लाइक 450 प्लस पिपल्स आर देयर सो एक लाइक जोगाउँ सब्सक्राइब गर्न मिल्छ सब्सक्राइब गरिदियो सेयर गर्न मिल्छ सेयर गरिदियो सो द्याट विल बी मोर देन एप्रिसिएटेड एन्ड लेट्स गो फर द सेकेन्ड गेम सकेपछि थर्ड गेमको लागि जानेवाला छ डेफिनेटली मिरामारको गेम हुन बाँकी छ सो स्टे ट्युन एन्ड यो सकिन्छ यहाँबाट सेकेन्ड गेम अफ द डे जुन सानोकमा रिजल्ट आउँछ म्याच 2 को म्याच 1+2 को देन टप 5 फ्र्यागर अफ द म्याच नम्बर 2 त्यसको रिजल्ट पनि आउनेवाला छ सो स्टे ट्युन फर द्याट एन्ड यहाँ सकिन्छ हाम्रो गेम नम्बर 2 जुन थियो हाम्रो कम्प्लिटली एट द सानोक एन्ड अब हुनेछ हाम्रो कम्प्लिटली मिरामल जुन सबसे फेभरेट मेरो चाहिँ स्पेक्टेटिङको लागि किनभने एकदमै राम्रो प्रपर क्लियर भिजन पाइन्छ स्पेक्टेट गर्नको लागि एन्ड द्याट्स रियली गुड वान एज वेल सो द्याट इज वाइ मलाई मनपर्छ भनौँ न मिरामा चाहिँ धेरै मनपर्छ सबसे मनपर्ने म्याप मिरामा बिकज एङ्गलहरू क्लियर बनिरहेको हुन्छ स्पेक्टेट गर्नको लागि
एक लाइक छ गाउँ लेट्स गो विथ 400 एन्ड यहाँबाट यो अब तपाईँ चाहिँ अलमोस्ट पिएमसी सुरु हुने बेलासम्म नै देख्नुहुन्छ होला इच एन्ड एभ्री टिमलाई अलमोस्ट रेगुलरली सो तपाईँहरू खेल्ने म्याचेसहरू पनि भइरहेको छ तपाईँहरू हेर्ने म्याचेस पनि भइरहेको छ खेल्ने म्याचेसहरू भइरहेको छ डेफिनेटली डिस्कोर्ड जोइन गरिराखौँ रेस्ट अफ द इन्फर्मेसन विल बी प्रोभाइडेड दियर सेकेन्ड गेम सकिन्छ पिएनको टिमको सेकेन्ड डिनरको लागि सो पिएनको टिमको कुरा गर्दा म्याक्सिमम किल डिभोसनको लागि थियो 5 किलको साथमा त इभन 5 किल्स त यहाँबाट स्टिङको लागि पनि थियो एन्ड संस्कारी आइजिएलको पनि थियो कि इन्ट्रेस्टिङ संस्कारी आइजिएल द्याट्स रियली ओपिनियन लाइक छ गाउँ एक लाइक चाहिँ ठोकौँ है लाइक छ गाउँ वी आर हेडिङ टु द 5500 सब्सक्राइबर एज वेल सो एक लाइक चाहिँ ठोको सब्सक्राइब पनि हालिदिउँ इच एन्ड एभ्री डे अलमोस्ट देखिनेवाला छ सबै जति पनि टिम्सहरू यहाँ देख्दै हुनुहुन्छ सबै टिम्सलाई हामी डेली देख्नेवाला छौँ गेम्सको लागि सो द्याट्स वाइ सो टकिङ अफ द रिजल्टको कुरा गर्नुपर्दा चाहिँ यहाँ देख्न सकिन्छ टिम पिएनले निकालेको छ 10 किलको साथमा पिडब्ल्युपी विथ द 12 किल्स जहाँ एलिमेन्ट्रिक्सको टिम पनि थियो 1 किलको साथमा संस्कारी आइजिएल विथ द 5 किल पिडब्ल्युपीबाट स्टिङको पनि 5 किल पिएनबाट डिभोसनको 5 किल होइन आयुषको पनि 4 किल थियो पाइरोको टिम्सको पनि किल्स बिना छ देख्न सकिन्छ टिम टी2केको टिमको लागि थियो यो म्याचमा थियो 3-7 किल्सको साथमा एनजिएमको टिम थियो यो म्याचमा किल्स निकाल्न सकेन टिएक्सको टिम विथ द 5 किल जोनले गर्दा प्रब्लम भएको थियो उनीहरूलाई केटिएमको टिम थोरै सुस्ताए जस्तो छ 3 किलको साथमा छ प्राइभेट्सको टिमलाई त्यहाँ देख्न सकिन्छ विथ द 7 किल्स सोल्टीको टिम थियो त्यहाँबाट 4 किलको साथमा एजिएसको टिम विथ द 2 किल्स 7C को टिम देख्न सकिन्छ 2-3-5 किलको साथमा 4MHC देयर एज वेल विथ द 2-1-3 किल्स हाइपको टिमको लागि किल्स हुन सकेन युबीको टिमको लागि पनि किल थिएन ब्याङ्कको टिमको लागि पनि किल देख्दिनँ मैले एन्ड राइसी नेपालको टिमलाई पनि किल्सको साथमा मैले देखिरहेको छैन एन्ड यहाँबाट कम्प्लिटली गेम सकिएको थियो म्याच नम्बर 2 एन्ड टकिङ अफ द रिजल्ट्स मसँग रिजल्ट आउँछ एन्ड रिजल्ट आउने बेसिस चाहिँ यो रहेको छ सो लेट मी क्विकली बिगिन ब्याक टु द रिजल्ट इट्स ट्युनेज रिजल्ट मसँग आउँछ आई विल क्विकली सो यु द रिजल्ट एन्ड त्योभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ हामीले युज गर्ने पोइन्ट्स टेबल थोरै डिफ्रेन्ट छ एज टिम्सहरू एग्रेसिभ खेल्नको लागि चाहिँ बाध्य हुन्छ त्यो पोइन्ट्स टेबलले फोर्स गरिरहेको हुन्छ टिम्स निड टु गो फर द सर्भाइभल पोइन्ट्स इफ नट सर्भाइभल म्याक्सिमम निकाल्नु पऱ्यो अथवा चाहिँ किल्स पोइन्ट्स निकाल्नु नै पर्ने हुन्छ ओके टकिङ द रिजल्ट यहाँ आइसकेको छ देख्न सकिन्छ पिएनको टिमको लागि थियो चिकन डिनर दिएको द 10 किल चिकन द्याट मिन्स 25 पोइन्ट्स उनको टिमको लागि देख्न सकिन्छ
PWP with the 24 points, 12 kills and 12 survival points उनीहरूको टिमको लागि थियो एन्ड यहाँ देख्न सकिन्छ टिम T2K को टिम्सको लागि पनि देख्न सकिन्छ 13 किलको साथमा 13 पोइन्ट्सको साथमा एलिमेन्ट्रिक्स गर्दै 11 पोइन्ट्स एजवेल TX को टिमको लागि थियो 9 पोइन्ट्स राइभल्सको टिम विथ द 9 पोइन्ट्स अरू सबै टिम्सहरू सिंगल डिजिटमा थियो जहाँ हाइपी UERN एन्ड ब्याङ्कको लागि चाहिँ कुनै पनि पोइन्ट्स आउन सकेन यो म्याचमा अनफर्चुनेट भन्नु पर्यो अनि यहाँ चाहिँ हाम्रो म्याच नम्बर 1 प्लस म्याच नम्बर 2 अझै पनि टिम GM ले होल्ड गरिरहेको छ पोजिसन जुन फर्स्ट पोजिसन बनिरहेको छ आजको दुईटा म्याचको GM को टिम विथ 33 पोइन्ट्स अनि यहाँबाट PM को टिमको लागि चाहिँ 28 पोइन्ट्स दुईटा म्याचमा यो जुन पोइन्ट्स टेबल तपाईँ अहिले हेर्दै हुनुहुन्छ यो पोइन्ट्स चाहिँ म्याच 1 प्लस म्याच 2 को है सो PM को टिम 28 फोरेनर्स को टिम विथ 27 PWP 25 7C 23 राइभल्स को टिम विथ 19 पोइन्ट्स T2K विथ 16 एलिमेन्ट्रिक्स विथ 16 एजवेल AGS 13 पाइरो 12 को पोइन्टमा छ TX को टिम चाहिँ 11 पोइन्टको साथमा सोल्टी 8 राइज नेपाल 8 KTM को टिम 7 UB को टिमको लागि 3 हाइपको लागि खाता खोलेको छैन DE खेलिरहेको छैन आजको म्याचेसहरू एन्ड ब्याङ्कको टिम कम्प्लिटली खाता गर्न सकेको छैन दुई म्याचमा एन्ड यो थियो हाम्रो म्याच नम्बर 2 को टप 5 फ्र्यागर अफ द गेम नम्बर 2 सानकमा जुन गेम भएको थियो डिभिजन विथ द 5 किल PWP स्टिङ विथ द 5 किल संस्कारी आइजल विथ द 5 किल्स एन्ड PN बाट आयुसन विथ द 4 किल एन्ड राइभल्सबाट थियो मिस्टर बोरो विथ द 4 किल एज वेल यो थियो हाम्रो म्याच नम्बर 2 जुन म्याच नम्बर 2 को टप 5 फ्र्यागर डिभिजन 5 स्टिङ 5 संस्कारी आइजल 5 आयुस 4 एन्ड राइभल्सबाट मिस्टर बोरोलाई पनि 4 किलको साथमा देख्न सकिन्छ यो सकिन्छ आजको म्याच नम्बर 2 को रिजल्ट एन्ड सो अन अब लगत्तै जानेछौँ हामी म्याच नम्बर 3 को लागि सो अल सेट फर द म्याच नम्बर 3 जुन म्याच नम्बर 3 हुनेवाला चाहिँ कम्प्लिटली मिरामारमा सो लेट्स गो फर द्याट म्याच एन्ड क्विकली So I strung that guitar every day. Found the passion for music never went away. I joined a couple bands and played a few shows. Tried to impress the girl in the front row. But soon enough everything starts to change. As you grow up, nobody treats you the same. Okay, प्लेयरहरु जोइन गर्दैछ अहिलेको लागि You could be a doctor, accountant, or something sane. But yo, whatever happened to the sky was the limit. So GG. With music, never thought it was a gimmick. I worked so hard on every tune and every single lyric. My whole identity depended on being artistic. Now you wanna strip that away, so you feel okay? Cause if I make it to the top, what does that really say? That you shouldn't have given up, that you made the mistake. But if I fail, you feel much better about picking your lane, right? Yeah, things are gonna get better real soon. Yeah, I'm सो GG टिम्सहरु जोइन गर्दैछ आजको म्याच नम्बर I swear it's gonna get better real soon. Don't let anyone tell you what you should do. I got a clear view. We're gonna make it soon. Just keep pushing through. You're what you got to lose. You're what you got to lose. You're what you got to lose. Just keep pushing through. Cause what you got to lose. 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 लाइक ठोकिदिउँ है लेट्स गो फर द 400 लाइक्स आज 500 पुऱ्याउनु पर्ने हुन्छ टोटलमा चाहिँ सो लाइक ठोकिदिउँ एन्ड वी आर हेडिङ टुवर्ड 5500 सब्स एज वेल सो एक सब पनि हान्दियो यहाँबाट म्याच सकिएको छ म्याच नम्बर 2 म्याच नम्बर 3 को लागि प्लेयरहरू जोइन हुँदैछन् जेम कम्प्लिट TX आइसकेको छ एलिमेन्ट्रिक्स कम्प्लिट भइसकेको छ दिबु खेल्दैछन् यो म्याचमा सोल्टी आइसकेको छ T2K आइसकेको छ एन्ड आई थिङ्क राइज नेपाल पनि आउँदैछ टिम नम्बर्स अरू पनि आउँदैछ अलमोस्ट सबै टिम्सहरू रेडी भइसकेको छ म्याच नम्बर 3 हाइपबाट सुभाषको एन्ट्री देख्दैछु अहिलेको लागि सो डेफिनेटली आज हुनेछ 3 गेम्स भोलि हुनेछ 3 गेम्स पर्सि हुनेछ 3 गेम्स त्यसपछि हाम्रो स्क्रिम्सहरू सुरु हुन्छ रेस्ट अफ द 4 डेज जुन चाहिँ विकको त्यो टाइममा हाम्रो स्क्रिम्स हुनेछ अनि यो स्क्रिम्स अरू पनि इन्ट्रेस्टिङ हुने मलाई छ लिग डिफ्रेन्ट हुन्छ स्क्रिम्सहरू डिफ्रेन्ट हुन्छ स्क्रिम्स टिम्सहरूको आफ्नो डिपेन्डिङ अपन एभाइबिलिटी खेल्छ भने लिग चाहिँ थोरै म्यान्डेटरी हुन्छ भनौँ अलमोस्ट अल अफ द टिम्सहरू एज मच एज पोसिबल उनीहरू खेलिरहेको हुन्छ इफ पोसिबल भनौँ न स्टार्टिङ अब द टाइम अलमोस्ट 4 मिनट जति छ लास्ट म्याचको लागि स्टार्ट गर्नको लागि लाइक ठोकिदिउँ है लेट्स गो फर द 400 अलमोस्ट पुगिसकेका छौँ 54 को लबी 68 मध्येमा चाहिँ 54 प्लेयर्स टिम नम्बर 17 आउन बाँकी छ आई थिङ्क टिम नम्बर 17 माइट बी 7 सिज ओके
Don't let anyone tell you what you should do. I got a clear view. ओके एउटा हाइप कम्प्लिट हुन्छ एलिमेन्ट्रिक्स कम्प्लिट हुन्छ गोर्खा वाइटी आएको छ यो म्याचमा पनि सोनिम ओके सोनिम आएको छ यो म्याचमा एन्ड आई थिङ्क एक्सट्रिम मिसिङ छ यो म्याचको लागि जेएम आइसकेको छ टिएक्स कम्प्लिटली पनि स्क्वाडको साथमा देखिरहेको छ डेमन मिसिङ छन् पाइरो फुल हुन्छ एन्ड 7C को टिम डेफिनेटली आउन बाँकी छ अरू सबै टिम्सहरू अलमोस्ट आइसकेको छ टुएमडीले टाइटलमा नलेखौँ न बरु डिस्क्रिप्सनमा कमेन्टमा पिन गर्नुहुन्छ यस्तो हुन्छ टाइटल सबैको आँखामा सबभन्दा पहिले पर्छ भनेर मात्रै हो च्याटमा चाहिँ जतिकै जहाँ लेखे पनि यही हुन्छ कि लाइक हुन्छ नि स्ट्रिमको जुन मेन जहाँ प्लेयरहरू बसिरहेको छ त्यहाँ 2 मिनट्सको डिले पनि क्वेसन आउँछ क्या सो लेट इट बी ओके 67 को लबी अलमोस्ट 68 टच हुनेवाला छ म्याच स्टार्ट हुनको लागि 2 मिनट जतिको टाइम बाँकी पनि छ लास्ट म्याचको लागि रेडी हुँदै थियो होइन अल अफ द टिम्सको अल अफ द प्लेयर्स आइसकेका छ सो लुक्स गुड एन्ड हामी एकचोटि जानेछौँ सबै टिम्सको नाम्सको टपिकमा एन्ड त्यसपछि हामी स्टार्ट गरिदिन्छौँ आजको लास्ट गेम जुन हुँदैछ हाम्रो मिरामारमा एन्ड आई थिङ्क जोन सेटिङ हाम्रो एडभान्स रुम हुन्छ है नर्मल रुम्सहरू हुँदैन एडभान्स गेम्सहरू भइरहेको हुन्छ सो लेट मी चेक दोज थिङ्स अनि त्यसपछि हामी स्टार्ट गरिदिन्छौँ आजको म्याचेसहरू सो लुक्स गुड ओके 69 प्लेयरको साथमा ओके लेट्स गो विथ द टिम हाइप आइसकेको छ हाम्रो जेएमको टिम कम्प्लिटली टिएक्सको टिम इदर एज विल टिएक्स पछि हाम्रो इलेमेन्ट्रिक्स फुल छ राइभल्स कम्प्लिटली देखिरहेको छु मैले टिटुके छ हाम्रो सोल्टीको टिम देखिरहेको छु पिडब्ल्युबी भयो त्यहाँ हाम्रो राइजे नेपाल छ केटिएमको टिम छ युईको टिम पुरै स्क्वाडको साथमा 4MS पाइरो त्यसपछि हाम्रो 7C को टिम छ पिएन आइसकेको छ ब्याङ आइसकेको छ एन्ड एजिएस 68 को लबी एन्ड लास्ट म्याच अफ द डे जुन हुनेछ लास्टको म्याच मिरामारमा अहिले स्टार्ट पनि हुन्छ सो जी लास्ट म्याच यहाँबाट स्टार्ट हुन्छ ओके सो हाम्रो लास्ट गेम्स यहाँबाट स्टार्ट हुनेवाला छ गोर्खाको साथमा छु म चाहिँ हाइपी गोर्खा वाइटी इज द नेम सजेस्ट एज द नेम सजेस्ट ड्रेस पनि त्यस्तै नै छ सो लुक्स रियली गुड एकदमै कुल देखिन्छ त्यो चाहिँ टिम्सको कुरा गर्नुपर्दा हाइपर गोर्खा वाइटी कामोद क्याप्टेन एन्ड सुभाष जेबाट वाङ सोनिम जेरो फियर एन्ड घातक छन् ब्रोमेन उत्सर्ग काजी र निकोको साथमा टिएक्स छ डिगो इन्सेप्सन अन टप एन्ड ओरेन्जको साथमा टिम एलिमेन्ट्रिक्स छ मिस्टर बिस नो मिस्टर बोरो एन्ड नेमेसिसको साथमा राइभल्सको टिम छ 100 चोरी बोलिहाङ एन्ड लियोनको साथमा टिम टी2के सोल्टीबाट छन् ब्लाब्ला साधा प्रतीक एन्ड म्यानी पिडब्ल्युबीबाट हाजवाडा संस्कारवी त्यसपछि हाम्रो रिपर बोट र स्टिङको साथमा प्रेरक तकिदो कुनी एन्ड सोनमको साथमा राइजे नेपाल आइरन निन्जा वारोड सुरुज र अक्षयको साथमा छ टिम केटिएम युईबाट रिपर ब्लेन्ड एन्ड निमा एन्ड माफिया निन्जाको साथमा छ रेस्ट अफ द प्लेयर्सहरूको डिटेल पढ्नेवाला छु म्याच यहाँबाट स्टार्ट हुन्छ म्याचको कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली प्लेन पाथ छ टोरी अहुमालादेखि निस्किँदै पुरै तोसम्म फिनिस अफ हुँदै थियो यो चल्दैछ आजको लास्ट गेम अफ द डे भोलि हुनेछ 3 गेम्स एन्ड पर्सि हुनेछ 3 गेम्स त्यसपछि हाम्रो सुरु हुन्छ स्क्रिम्सको सिलसिला इज अलमोस्ट अल अफ दिस 7 डेज देख्नु हुनेवाला छ रेगुलरली टिम्सहरू प्लेइङ द स्क्रिम्स इभेन्ट्स टुर्नामेन्ट्स स्क्रिम्स बहुत कुछ हुनेवाला छ लेट्स सी
ओके राइभल्सको टिम निक्लिसकेको छ कम्प्लिटली राइभल्सको टिमलाई चेक गर्ने भने चाहिँ उनीहरूको आफ्नो नयाँ रेगुलर ड्रप लोकेसन बनिरहेको छ सो त्यो एरियाको लागि निक्लेको छ सोल्टीको टिम पनि निस्किन्छ वाटर ट्रिटमेन्टको एरिया लुटिरहेको छ केही डेजदेखि युबीको टिम उनीहरू मोन्टेन्युसम्म जाने हो बट आई थिङ्क यहाँ क्विकली एक्जिट लिएको हो सिम्स लाइक है बट उनीहरू डेफिनेटली सान मार्टिनको पछाडिपट्टिको एरियामा भेहिकल फाइन्ड आउट गरेर जाने कोसिस गर्यो बट त्यहाँबाट हाम्रो एलिमेन्ट्रिक्सको टिम पनि त्यही नै आउने गर्छ सो थोरै ट्रबल त्यहाँ हुनसक्छ कि एन्ड पावर ग्रिडको एरियासम्म टिम एलिमेन्ट्रिक्स जानेवाला छ टिम टी2 लेट्स सी यो म्याचमा कहाँ जान्छ चुमासेराको माथिल्लो एरिया अर मेबी लस लियोनेसको एरियामा फोरेमसको टिम गोइङ फर द पिकाडो कुनै डाउट थिएन इम्पालासम्म जानेवाला छ टिम पिडब्ल्युपी केटिएम रेज मेन सिटीको लागि निस्किँदैछ लस लियोनिसमा आज खासै गेम्सहरू चाहिँ गइरहेको छैन यो चाहिँ हाम्रो टिम भयो गोर्खा वाइटी लिएर जाँदैछन् आफ्नो टिमलाई लस लियोनिसको लोवर एरियामा एन्ड एजिसको टिम्स कम्प्लिटली पुरै स्क्वाडको साथमा पुरै तो जाँदैछ सो लुक्स गुड फर देम एज वेल सो पुरै स्क्वाडको साथमा छ उनीहरू पनि हाइपको टिम लुक्स गुड ब्याङ्कको टिम पनि छ अहिलेको लागि टोटली फाइन के टिमको टिम लस लियोनिसको एरियामा फोरेमसको टिम दे लुक्स गुड एज वेल एन्ड टिडुकेको टिमबाट चरी देयर एज वेल बट यहाँ फाइट हुनेवाला छ जेएमको टिम्स पिडब्ल्युपीसँग इम्पालामा यही नै छ सायद एउटा मात्रै ड्रप लोकेसन कोलिजनको टपिकको कुरा गर्ने भने चाहिँ एन्ड रेस्ट अफ द टिम्सहरूको कुरा गर्ने भने फर्स्ट जोन पनि बनिन्छ फर्स्ट जोन द्याट लुक्स प्रिटी गुड प्रिटी सेटल देखिरहेको छ फर्स्ट जोन वाइजको कुरामा गर्ने भने चाहिँ यो चाहिँ हाम्रो टिमको लागि चाहिँ लास्ट गेम आजको फर्स्ट जोन टोटली लुक्स गुड भनौँ लोवर एरियाबाट छिर्नु पर्ने हुन्छ मोस्ट अफ द टिम्सलाई केटिएम लुक्स गुड एन्ड ब्याङ्कको टिम छ उनीहरू कम्प्लिटली जाने गर्छ चुमासेरा एरियासम्म चाहिँ एन्ड यो गयो त्यो त टिम हाइप लोवर एरिया लुट्दैछ ब्याङ्कको टिमको एउटाजना प्लेयर चाहिँ लस लियोनिसको मेन सिट दिएछ बट स्टार्टिङको जुन इनिसियल ओपी फाइट एक्सपेक्ट गरिरहेको छ भने यहाँ टिटुके चरीले फिनिसअप गरिदिन्छ नक एन्ड फिनिसअप एन्ड यहाँबाट हाजारले नकआउट निकालेको छ जेएमको टिमको प्लेयरलाई जेएमको टिम ओके यहाँ उनीहरू च्यालेन्ज दिएको छ एन्ड पिडब्ल्युपीको टिमको हारेर नक एन्ड उनीहरूले नक एन्ड फिनिसअप निकालिदिन्छ जेएमको टिमको लागि आउँछ फर्स्ट किल 68को लबी 66मा कन्भर्ट हुन्छ एज अ ब्याङ्कले 0-2 लुज गर्छ चरीको लागि नक एन्ड फिनिसअप थियो भने पिडब्ल्युपीबाट हाजार कम्प्लिटली नक एन्ड फिनिस अफ भइसकेका छन् लेट्स सी यता हाम्रो टिम पिडब्ल्युपी एन्ड द टिम नम्बर 19 ब्याङ्क भयो 68को लबी भनेको त 66मा कन्भर्ट हुन्छ गेम भएको छ अलमोस्ट स्टार्टिङ फेजमा थियो एन्ड पिडब्ल्युपीले लुज गर्छ पहिलो बिग लस एज हाजार डेड हुन्छन् स्टेइङ त्यसपछि हाम्रो संस्कारी आइजिएल र बट एक्सर रिपरको साथमा खेल्नुपर्ने हुन्छ हाजार कम्प्लिटली जिजे टिम नम्बर 11 पनि थियो पिडब्ल्युपी लुक्स गुड अहिलेको लागि केटिएमको टिम मेन सिटी लुट्दैछ हाइपको टिम लस लियोनिसको लोवर एरिया लुट्दैछ दे आर फाइन एज वेल एन्ड टिटिकेको टिम्स आफ्नो रेगुलर ड्रप लोकेसन बनाइरहेको छ त्यो पार्टिकुलर एरियालाई चुमासेराको लोवर एरिया अनि पुरै स्प्लिटेड वेमा हुन्छ एकदमै कम टिम्स हुन्छ स्प्लिटेड वेमा लुट्ने हासिएन्डाको एरियामा टिम देख्न सकिन्छ राइजिङ नेपाललाई जहाँ डिईको टिम पनि जाने गर्थे बट डिईको टिमलाई यो म्याचमा देखिरहेको छैन एन्ड त्यो टिम पाइरोको टिम छ उनीहरू एलपोजोसम्म जाँदैछ जहाँ युवीको टिमलाई एलपोजोमा ओके द्याट्स सरप्राइजिङ एन्ड यो चाहिँ टिम युवी आई थिङ्क चेन्ज गर्दैछ पुरा गन फाइट चलिरहेको छ उनीहरूको बिचमा यो चाहिँ हाम्रो टिम युवी भएपछि स्क्वाडको साथमा दे लुक्स गुड एज वेल अहिलेको लागि फाइन नै छ टिम नम्बर यो चाहिँ हाम्रो टिम नम्बर 14 भनौँ किल्स निक्लेको छैन मोन्टेन्यू जाने टिम थियो उनीहरू आई डोन्ट नो एलपोजोसम्म अलमोस्ट पुगिसकेको छ पाइरोको टिम छ एलपोजोको लागि उनीहरू निस्केको थियो यो चाहिँ हाम्रो टिम पाइरो निनो ट्रिप अमिताभ एन्ड स्मोकिनको साथमा पुरै स्क्वाड नै छ टिम नम्बर 16 मोर देन गुड अहिलेको लागि राइजिङ नेपालको टिम हासिएन्डा एरियामा लुट्दैछ सान मार्टिनको एरियामा लुट्दैछ हासिएन्डा लुटेर निक्लेको छ टिएक्सको टिमको रेगुलर बेरामारमा मैले नोटिस गरेको फाइट भनेको चाहिँ उनीहरू म्याक्सिममली फाइट लिएको हुन्छ एउटै टिमसँग त्यो हुन्छ हाम्रो टिएक्स भर्सेस राइजिङ नेपाल धेरैचोटि फाइट भएको छ एन्ड मोस्ट अफ द गेम्समा स्क्वाड वाइड चाहिँ निकालेको छ अलमोस्ट टिएक्सको टिमलाई अलिक धेरै गेम्सहरू भन्छ आई थिङ्क राइजिङ नेपालको टिमले वाइड गरेको छ सो यहाँ चान्स एन्ड अपर्च्युनिटी पनि बन्न सक्छ एन्ड टिएक्सको टिमसँग एउटा हुन्छ स्विट रिभेन्जको कुरा पनि हुन्छ टिएक्सले निकाल्न सक्छ लेट्स स्टार्टिङ फेज हो लुटअप गर्दैछ उनीहरू सान मार्टिनको एरिया राइजिङ नेपाल लुट्दै थियो फोरेमसको टिम लुक्स गुड एन्ड जेएमको टिम र पिडब्ल्युपीको टिमको बिचमा मसालेदार गेम चाहिँ यही नै एउटा हुनेवाला छ यो थियो हाम्रो टिम पिडब्ल्युपी होल स्क्वाडको साथमा टिम नम्बर 11 ओके गेम भएको छ स्टार्टिङ फेज नै भनौँ 26-27 मिनटसम्म जानेवाला छ गेम त्योमध्ये तपाईँको अलमोस्ट 10 देखि 12 मिनटको गेम हुन्छ एकदमै सोलो फेजमा जाने एलिमेन्ट्रिक्सको टिम पनि छ आफ्नो रेगुलर ड्रप लोकेसनको साथमा उनीहरू अरेन्ज दिबुको साथमा एन्ड इन्सेप्सन एन्ड ओके भाइपर सायद यो म्याच खेलिरहेको छैन एन्ड अन टप पनि खेलिरहेको देखिरहेको छ टिम नम्बर 7को कुरा गर्नुपर्दा चाहिँ दिबु इन्सेप्सन अन टप एन्ड ओरेन्जको साथमा चाहिँ यो म्याचमा भाइपरलाई देखिरहेको छैन यो थियो हाम्रो टिम एन्ड नम्बर 7 एलिमेन्ट्रिक्स मोर देन फाइन गेम्स अलमोस्ट हुन्छ यहाँबाट 5 मिनट्स प्लस माइनसको एन्ड फर्स्ट जोन बनेको थियो जुन स्विङ किनको लागि 40 to 43 सेकेन्ड्स जतिको टाइमर बाँकी रहेको छ एन्ड द टिम पाइरोको टिम्स प्रेस कार्डको साथमा निनो ट्रिप अमिताभको साथमा छ स्मोकिङ एज वेल एन्ड सेभेन्सीको टिमबाट देखिरहेको छ प्राज ओपी स्ट्रम ओपी स्नाइप ओपी एन्ड हङ्ग्री भक्सको साथमा टिम नम्बर 7 टिम नम्बर 17 लुक्स मोर देन गुड
यो चाहिँ हाम्रो टिम EX टिम भयो EX टिमबाट चाहिँ अन टप इन्सेप्सन पनि देखिरहेको छु मैले एन्ड द टिम PN को टिमबाट देखिरहेको छु अनिश सन्देश डिभोसनको साथमा एन्ड यो टिम नम्बर 18 लुक्स गुड अहिलेको लागि एन्ड द टिम म्यानी सोल्टीको साथमा सोल्टीको टिम पनि भयो पुरै स्क्वाडको साथमा एन्ड राइजी नेपालको टिम देख्न सकिन्छ राइजी नेपालको टिमबाट चाहिँ प्रेरक तकिदो खुनीको साथमा चाहिँ अहिले नि एन्ड सोल्टीको टिम्सको कुरा गर्नुपर्दा दे आर मोर देन फन राइभल्सको टिम छ दे लुक्स गुड एज विल लाखौँ एरिया चाहिँ टोटल्ली लुटअप गर्ने कोसिस गर्दैछ राइभल्सको टिमको लागि कुनै पनि च्यालेन्जेस छैन द्याट्स अ रियली गुड थिङ टिटुके लुटअप निकालिसकेको छ केटिएमको टिम र हाइप अलमोस्ट क्लोज भएछ एज हाइपको टिमबाट मलाई याद छ गोर्खाली यही नै एरियामा केटिएमको टिमबाट चाहिँ सरप्राइज नै खाएको थियो पुरै मान्छे डराउने खाले सरप्राइज थियो त्यतिखेर गोर्खाको लागि एकदम इन्ट्रेस्टिङ किल्स फिनिस आएको थियो उनको लागि एन्ड ही वाज लाइक इन द अल च्याट एज वेल त्यो म्याच चाहिँ एकदमै ओपी भएको थियो एकदमै ओपी भन्दा पनि एकदमै ओपी भएको थियो इन्ट्रेस्टिङ ओके 66 पेज एन्ड 17 स्क्वाड्स राइज नेपालको टिम टोटली फाइन इच एन्ड एभ्री टिम्स अहिले त लुटको लागि छ मोस्ट अफ द टिम्सहरू फाइट देखिरहेको छ टिएक्सको टिम्स लुक्स मोर देन गुड अहिलेको लागि सबै टिम्सहरू टोटली फाइन इनफ देखिरहेको छु स्पे दिनेवाला छ यहाँबाट सोल्टीको टिमको केसमा द्याट वाज द गुड वान एज विल इभन सर्टहरू कनै पनि गएको थियो यहाँबाट चान्स पाउन सक्छ नकआउट निकाल्यो एन्ड द्याट वाज द स्प्रे बट म्यानीसम्म बचेको छन् जेएमको टिमबाट PWPको टिमलाई देखिरहेको छु मैले टिएक्सको टिम भयो लुटअप अहिलेको लागि गरेको छ टिम नम्बर 5 छ अहिलेको लागि एन्ड PWP र जेएमको टिमको बिचमा टिम नम्बर 11 थियो यहाँ फाइट चल्दैछ यो थियो हाम्रो टिम लुक्स गुड टिम नम्बर 4 सँगसँगै अहिलेको लागि PWPको टिमको प्लेयर घुसेको छ अनि यहाँबाट जेएमको घातकलाई नकआउट निकालिन्छ नकआउट प्लेयर फिनिस छ भन्छ अनि PWPले एकका बदला 2 सायद 2 किल्स निकालिदिएको छ उनीहरूले अनि यहाँबाट जेएमको टिम 2 मा कन्भर्ट हुन्छ एज वाङ र सोनिम बस्नेवाला छन् घातक र जेरो पियर कम्प्लिट रेडी टिम नम्बर 4 को लागि देख्न सकिन्छ टिम नम्बर 4 लुक्स गुड 11 छ रिपरको लागि 2 किल्स निक्लेको थियो एज हाजर अलरेडी स्टार्टिङ फेजमा नै डेड भएको थियो टिम नम्बर 4 भयो अहिलेको लागि टोटली फाइन मोर देन इनफ देखिरहेको छु मैले यो थियो हाम्रो टिम जेएम बट जेएमको टिमको प्लेयर वाङलाई स्कारलको स्प्रेको साथमा नकआउट निकालिन्छ लास्टमा स्टार्टिङ जेएमबाट सोनिम फल ब्याकको लागि जान्छन् अथवा मेबी फर्स्ट स्क्वाड एलिमिनेसनको रूपमा उनको टिम पनि आउन सक्छ चान्सेस देखिरहेको छ मैले त्यस्तै नै स्प्रे गर्ने चान्स थियो सोनिमको लागि बट उनी कुनै पनि सर्ट्स लिगेनन् सो फल ब्याक गर्ने यहाँ सर्ट्सको लागि जाने सबसे बेस्ट उनको लागि हुनसक्छ यहाँबाट यु क्यान गो फर द फल ब्याक एन्ड केही पोइन्ट्स निक्लिन सक्छ दुईवटा म्याचमा राम्रो लिड एन्ड राम्रो पोइन्ट्स तानिसकेको छ सो यो म्याचमा पनि केही पोइन्ट्स यदि आउँछ भने सर्भाइभलको थ्रुबाट द्याट विल बी रियली गुड वान त्यो चान्स लिनुपर्ने सोनिमबाट लेट्स सी वाट यु विल बी ट्राइङ टु डु एज PWP अलरेडी 3 म्यानको साथमा छ 1v3 को क्लोज गर्नुपर्ने हुन्छ एन्ड PWPसँग थोरै गाह्रो पनि पर्न सक्छ इज लाइक PWP इट्सेल्फ लाइक अ बिट अफ स्ट्रङ टिम एन्ड सोनिमको लागि थोरै गाह्रो चाहिँ देखिरहेको छ मैले टु वाइट आउट द होल अफ द स्क्वाड अफ टिम PWP 1v3 को चेजमा द्याट्स रियली डिफिकल्ट केस एन्ड यहाँ चाहिँ हाम्रो PWP चेज गर्ने कोसिस गर्दैछ डबल टाइम राउन्ड अप गऱ्यो भने चाहिँ मेबी चान्स बन्न सक्छ PWPलाई फिनिसअप गर्न बट एटलिस्ट केही क्याजुअलिटी दिन सक्ने चान्सेस चाहिँ हाम्रो सोनिमको लागि छ यतैको 1v1 प्रपर फाइट एन्ड एक्सपेक्ट गरेको थियो मैले नकआउट निकाल्छ बट पछाडिबाट जुन डबल साइड कभर अप गरेको थियो त्यसले गर्दा स्क्वाड वाइप हुन्छ एन्ड जेएमको टिमलाई पुरै इम्पालामा फिनिसअप गरिन्छ एन्ड स्क्वाड बनेको छ फोर्थ स्क्वाड बनेको छ दुईवटा म्याचको टेबल टप थियो दुईवटा म्याचको रिजल्ट आउँदासम्म चाहिँ टेबल टपमा थियो टिम जेएम बट यहाँबाट चाहिँ कम्प्लिटली फिनिसअप भइसकेको छ रिगार्डिङ द गेम्स मोस्ट अफ द टिम्सहरू अलमोस्ट सेन्ट्रिकको लागि आइरहेको छ पिएनको टिम देख्न सकिन्छ 4 जना प्लेयर भयो उनीहरूको अनिश सन्देश डिभोसन र आयुषको साथमा उनको साइडमा नै नियर बाई सर्ट्सहरू चलिरहेको छ पिएनको टिम भयो आयुष अथवा पछाडिबाट टिम्स दिँदैछ टिम सोल्टीले पनि सर्ट्सहरू दिइरहेको छ यो चल्दैछ आजको गेम एन्ड लुक्स गुड भनौँ अहिलेको लागि टिम सोल्टीको टिम भयो सोल्टीको टिम फाइट दिँदैछ टिम पिएनसँग पिएनको टिम अघिल्लो म्याचमा राम्रो गेम खेलेको थियो इभन देखियो द चिकन डिनर एज विल सो ओभरअलमा राम्रो टाइम जाँदैछ भनौँ टिम सोल्टीको लागि इभन पिएनको टिम्स पनि देख्न सकिन्छ राम्रो गेम्स अघिल्लो म्याच 10 किल चिकन टोटलमा 25 पोइन्ट्स इभन दो 25 पोइन्ट्स निकाले पनि उनीहरू सेकेन्ड पोजिसनमा थियो क्याजुअलिटी फेस गरेको छन् अलमोस्ट नकआउट भइसकेको थियो सन्देश बट मोर देन फाइन अहिलेको लागि आफैलाई रिकभर गर्न छन् बुस्ट गरिरहेको छन् ट्रिपल बुस्ट युज गरिसकेका थियो उनले यो थियो हाम्रो टिम भयो पिएनको टिम्स मोर देन फाइन अहिलेको लागि एन्ड द टिम पिएन भयो पिएनको टिम नम्बर 18 अनिशन सन्देशन हाम्रो डिभोसन र आयुषको साथमा लुक्स गुड भन्नु पऱ्यो 10 मिनटको गेम भइसकेको छ
छ 26 मिनटसम्म म्याक्सिमम जान्छ अर मेबी 27 सम्म लास्ट गेम मेरामा 10 मिनट्स प्लस माइनस सेकेन्ड जोन बनिसकेको छ थर्ड जोनको क्लोजिङको कुरा हुँदै थियो यहाँ एन्ड यो त हाम्रो टिम प्रतीक सोल्टीलाई सपोर्ट गर्ने कोसिस गरिरहेछ इभन अरू टिम्सहरू पनि जोनको लागि प्रिफर गरेर निस्किनु पर्ने हुन्छ मोस्ट अफ द टिम्सहरू जोन रोटेसनलाई चाहिँ थोरै आउट अफ द इक्वेसन राख्दै खेलिरहेको हुन्छ द्याट्स रियली हेल्प देम इज लाइक जोनको ड्यामेज फेस गर्नुपर्ने हुन्छ रोटेसन थोरै कम काम गरे पनि हुन्छ पिडब्ल्युपी लाके चाहिँ किन खेल्दैन हाम्रो पिडब्ल्युपी लाके भनेको पिडब्ल्युपी हाजार्ड हो यो चाहिँ हाम्रो टिम नम्बर 18 पिएनको टिम्स भयो लुक्स गुड 61 प्लेस एन्ड 16 स्क्वाडको साथमा टिम 18 छ अहिलेको लागि सोल्टीको टिमको प्लेयरसँग सर्ट्स दिने कोसिस गर्दैछन् पिएनको टिमबाट 1-on-1 फाइट चलिरहेको थियो लङ रेन्ज क्लोजिङ गर्न सक्ने अलिक चान्सेस छैन भनौँ कुनै पनि टिम्सको लागि कुनै पनि टिम्सहरूले त्यो रिक्स पनि लिएको छैन इनफ्याक्टमा एन्ड द टिम टिएक्सको टिम चाहिँ टोटली फाइन देखिरहेको छ टिम नम्बर 5 अहिलेको लागि गोल्डेन मिराडो लिएर बसिरहेको छ फोरेम्सको टिम अलमोस्ट नियर बाई एप्रोच गरेको छ ग्राउन्ड टिममा चेक गर्ने हुने सोल्टीको टिम पनि भयो फोरेम्सको टिम पनि अफकोर्स नियर बाई छ सोल्टी पछाडि फाइट देखिरहेको थियो फोरेम्सको टिमको हाम्रो डेड ओपी देखिरहेको छु यहाँ 16 स्क्वाड्स अहिले चाहिँ एउटा मात्र स्क्वाड एलिमिनेसन थियो जिएमको टिम चाहिँ निक्लेको थियो फर्स्ट स्क्वाड एलिमिनेसनको रूपमा 1v1 हानेको थियो बट पछाडिबाट जुन कभर अप थियो अनि यहाँबाट आउँछ नक आउट उत्सर्गको लागि अनि हाम्रो पोसिक्सको साथमा नक मात्रै नै कम्प्लिटली नो मर्सी फिनिस अप गरेको छन् टिएक्सको टिमको लागि किलको टपिकमा खाता खोलिन्छ हाम्रो ब्रोमिन उत्सर्ग निकु एन्ड काजीवाला लाइन अफ छ टिम टिएक्स भयो टिम नम्बर 5 टोटली टिम नम्बर 2 विल इज एज वेल लुक्स मोर देन गुड भनौँ अहिलेको लागि टिम नम्बर 5 भयो यो चाहिँ टोटली फाइन देखिरहेको छु मैले अरू टिम्स जोन प्रिफर गर्दैछ थर्ड जोनसम्मको जुन गेम हुन्छ थोरै स्लो फेज नै हुन्छ एज सुन एज थर्ड गेम हुन्छ त्यसपछि एकदमै ठुलो बिग सिफ्ट आउँछ गेममा एन्ड त्यो बिग सिफ्टले चाहिँ धेरै नै बिग डिफ्रेन्स पनि क्रिएट गर्छ यो भयो हाम्रो टिएक्सको टिम किल सेक्योर गरेको थियो उनीहरूले मेबी लुटरको लागि ट्राई गर्दैछ उनीहरू बट पछाडिबाट टिम टी2के पनि अलमोस्ट आइसकेको छ यो भयो हाम्रो टिम नम्बर टी2केको टिम चाहिँ इभन 7C को टिम्सहरू फाइट लिगिसकेको छ Attacking the team 7C the team number 17 यहाँ देख्न सकिन्छ टिम नम्बर 17 7C को टिम्स किल्स निकाल्दैछ उनीहरू इभन फोरेम्सको टिम र राइज नेपालको टिमको बिचमा पनि फाइट चलेको थियो फिनिस अफ गर्ने खोजिन्छ अनि स्नाइप ओपीले कार 90 को साथमा नक आउट निकाल्छन् सोल्टीको टिमको एकजना प्लेयर त फिनिस अफ भइसकेको छ द्याट्स नट द गुड न्युज इज सायद यो म्याचमा पनि निक्ली नक आउट छन् उनी इनफ्याक्टमा भन्नुपर्दा चाहिँ एन्ड यो त्यो सोल्टीको टिम लुज गरेको छ उनीहरूले एकजना प्लेयर नक आउट छन् एन्ड सिम्स लाइक हि माइट बी डेड एज विल साधाको लागि एकदमै मिनिमम चान्सेस देखिरहेको छ प्राजोबी काइन्ड अफ फ्ल्याङ्क गर्ने कोसिस गर्दैछन् ताकि उनको लागि एङ्गल बनोस् and he can take down that kills उनीसँग छ AKM अनि एम्पोको कम्बिनेसन लुक्स रियली गुड कम्बिनेसन उनको लागि डबल AR थियो सादा सोल्टीले नक जुन थियो फिनिसिङ गरेको अनि एभर द फोर स्प्रे एन्ड द्याट वाज रियली अ गुड कभर अफ लाइक रिगार्डिङ द जोन अनि यहाँ राम्रो स्प्रे निकालेको छ प्राजोबीले सिंगल स्प्रेमा दुईजना प्लेयर डाउन गर्न सक्थे प्रतीक सोल्टीले अलि प्रपर स्प्रे जानुपर्ने थियो प्राजोबी थोरै डिसिप्लिन हुनले आफैसँग हिल अप गर्ने कोसिस गर्दैछन् प्रतीकले लेट्स सी प्रतीक टिपी प्लेयर भइरहेको छ अनि फर द रिफ्लेक्सन शट्स एन्ड द्याट वाज अ रियली गुड रिफ्लेक्स शट इज प्रतीकले राम्रो रिफ्लेक्स 4x साथमा दिएको थियो एन्ड ही गट द नक एन्ड यहाँ बग्गी उडाउँदै हङ्ग्री बक्स आइरहेको छ फेरि हङ्ग्री बक्सलाई डाउन गर्ने ओके बिकज हङ्ग्री बक्स ओ हेड सटको साथमा टिम सोल्टी प्रतीक रियली ओपी गेमले नक आउट प्लेयरलाई फिनिस अप गर्ने चान्स बनिरहेको छ उनलाई एन्ड इज गोइङ फर द्याट डेफिनेटली हङ्ग्री बक्सलाई नक निकाल्छ मतलब फिनिस अप गर्ने कोसिस गरिरहेको हुन्छ टिम्सहरूले बिकज हि इज द वान जसले इम्प्याक्ट गरिरहेको हुन्छ टिम 7C को लागि रिभाइभ गर्नको लागि टिम 7C एटेम्प त गर्नेवाला छ बट रियली टफ कल एज विल बट सोल्टीको टिम पनि पछाडि गइरहेको छ आफ्नो टिमको प्लेयरलाई रिभाइभ गर्नको लागि एनी स्ट्रङ ओपी पनि जान्छन् पछाडिबाट आफ्नो प्लेयरलाई रिभाइभ गर्ने बट विथ द ग्रेनेड ओके स्ट्रङ ओपीले हङ्ग्री बक्सलाई ग्रेनेड हानिदियो स्ट्रङ ओपीले सायद हाम्रो स्मोक सोचेर ग्रेनेड हानिदिएको छ आफ्नै टिमको प्लेयरलाई एन्ड हि इज जिजी सायद हङ्ग्री बक्स एकदमै फ्रस्ट्रेट भयो होला इज हि हेज बिन कम्प्लिटली डिकन आर डाउन विथ एज टिममेट्स ग्रेनेड आफ्नै टिममेटको ग्रेनेड गर्दा कम्प्लिट जिजी सेकेन्ड जोन भने थर्ड जोनको लागि क्लोजिङ चलिरहेको छ अलमोस्ट आइसकेको छ यो चाहिँ हाम्रो टिम केटिएम आइरिन्छ वारहेड सु रोज एन्ड अक्षयको साथमा खेलिरहेको छ एन्ड ओके हिज ट्राइङ टु गो फर द स्प्रे केटिएमको टिम भयो किल्स एक लेख्नेको थियो टिएक्सको टिमबाट सायद ब्रोमिन डेड भएको थियो उत्सर्ग काजी छन् उत्सर्गले दिएको थियो एक नक किल फिनिस अफ AKM आई थिङ्क ओके नट एक्ज्याक्टली डिएमआरको साथमा छन् उनी एन्ड एम्फोको कम्बिनेसनको साथमा छन् रियली गुड कम्बिनेसन इज लाइक डेजर्ट म्यापमा डिएमआर एकदमै काम लाग्छ एकदमै नै काम लाग्छ यो थियो हाम्रो टिम टिएक्स 3 म्यानको साथमा छ राइज नेपालसँग मोस्ट अफ द फाइट हुन्थ्यो आज भएको छैन द्याट्स अ बिट अफ रेयर केस एकदमै कम हुन्छ कि त्यो राइज नेपालसँग फाइट नलेको एनी गाइज वेलकम टु द स्ट्रिम लाइक टक लेट्स गो फर द 500 आज हामी 500 लाइकको लागि जाँदैछौँ 432 देखिरहेको छ एक लाइक ठोकौँ आई क्यान सी कम्प्लिटली 300 पिपल छ अहिले सो एक लाइक ठोक्यो भने पनि आरामले पुग्नेवाला छ 500 संस्कारी आइजेल भनेको को हो भन्दैछ संस्कारी आइजेल भनेको आई थिङ्क हाम्रो गोले हो यो त हाम्रो टिम टिएक्सको टिम हो यसको पछाडि पनि कहानी छ होइन
सँग रिलेटेड म पनि छु। यो चाहिँ हाम्रो टिम केटिएम टिम नम्बर 13 छ अहिलेको लागि आई रेन्ज वारेड सुरुज एन्ड अक्षयको साथमा नकआउट निकालेको थियो फिनिसर बन्नको लागि 6x स्प्रीको लागि रेडी थियो बट टिएक्सको टिम पनि पछाडि छ अन द गो नै भनौँ सेकेन्ड जोन इभन लाइक थर्ड जोनको बिग शिफ्ट आइसकेको छ देख्न सकिन्छ कि मोस्ट अफ द टिम्सहरूले मेहनत गर्नुपर्ने भयो बाँकी टिम्सहरू जोनमा अहिले पनि छैन सो द्याट्स अ लाइक रियली डिफिकल्ट केस मोस्ट अफ द टिम्सहरू जोनमा छैन भने चाहिँ उनीहरूको लागि एक्स्ट्रा एफोर्ट त लाग्ने नै वाला छ टु गेट ब्याक टु द जोन इज लाइक जुन उनीहरूको पकेटमा छैन केटिएमको टिम छ धेरै टिम केटिएम टिम नम्बर 13 भयो आई रेन्ज अनि हाम्रो वारेड पनि थिए स्प्रे दिएको छन् उनको साइडबाट कोसिस गरिरहेको छन् उनले मिनीको साथमा सिङ्गल ट्याप अफ द सोर्ट्स एन्ड कने 6x साथमा थिए लङ रेन्ज डिएममा द्याट वाज द गुड एटिम बट उनलाई पनि अलमोस्ट ड्यामेज दिइसकेको छ अक्षय अलमोस्ट डाउन भइसकेको थियो आई इज गोइङ फर द हिल उनको लागि चान्स थिएन सो हिल अप गर्नु नै पर्ने हुन्थ्यो 1 किलको साथमा टिम टिएक्स बचिरहेको छ अहिलेको लागि गेम्स लबी हुँदैछ 54 को लबी जहाँ गेम्स हुन्छ अलमोस्ट 16 मिनट द्याट मिन्स लास्टको 6 मिनट लास्टको अलमोस्ट तपाईँको 10 मिनट्सको गेमबाट 26 मा गेम सकिनेवाला थियो यदि हाम्रो टिम टिएक्सको टिममा गरेको साथमा एनिवेल फर द स्प्रे र्यान्डम सबको साथमा गइरहेको छ हाम्रो टिएक्स निको लुक द एरिया उनीहरूले जुन कभर अप गर्ने कोसिस गरेको छ त्यो त एकदमै बिग छ एन्ड टिम्सहरू वाइप आउट भएको जेएमको टिम थियो इभन 4एमएसको टिम पनि वाइप भइसकेको छ आई डिडन्ट नोटिस द्याट बट या डेफिनेटली जेएमको टिम पिडब्ल्युबीको टिमसँग फाइट हुँदा फिनिसर भएको थियो एन्ड पिएनको टिम राइभल्सको टिमसँग सल्टेको छ पिएनको टिम हाई ग्राउन्ड एडभान्टेज बेसिसमा खेल्ने गर्थ्यो पहिला बट थोरै प्लेइङ प्याटर्नमा उनीहरूको चेन्ज भएको थियो पछि एन्ड लेट्स सी हाउ दे विल बी एप्रोचिङ नत्र भए चाहिँ पहिला म्याक्सिममली उनीहरू चाहिँ एज सुन एज लाइक दे गेट ब्याक टु द सेम जोनमा पुग्दै थियो उनीहरू हाई ग्राउन्ड लिने कोसिस गर्थ्यो ताकि उनीहरूको लागि चाहिँ डोर खुल्छ यो चाहिँ यो चाहिँ हाम्रो टिम राइभल्सको टिम भयो राइभल्सको टिम देख्न सकिन्छ यहाँबाट टिम्स नम्बर 8 थियो एन्ड त्यसो टिम नम्बर 8 स्पेल स्क्वाडको साथमा एन्ड द टिम राइज नेपाल स्प्रे दिइरहेको छ टिम राइभल्सले एन्ड राइभल्सको टिमबाट डेफिनेटली नक पनि निकालिसकेको छ एकजना मात्र होइन दुईजना प्लेयर नकआउट हुन्छन् राइज नेपालबाट अल अफ द सडन टोकल्स निकालेर मुभ गराएको थियो टिम थियो थर्ड जोनमा फोर्थ जोनको क्लोजिङ फेज पनि चलिरहेको छ अब चाहिँ ड्यामेज एकदम धेरै हुन्छ सो राइज नेपालले आफ्नो नकआउट प्लेयर रिभाइभ गर्नको लागि पनि एकदमै डिफिकल्ट केस देखिरहेको छ कुनैको लागि एटलिस्ट 3टादेखि 4वटा स्मोक्स चाहिने गर्छ यहाँबाट एन्ड इज गोइङ फर द्याट स्मोक्स अगाडिपट्टिबाट डेफिनेटली आइरहेको छ उनको लागि सर्ट्सहरू आइरहेको छ एन्ड गोइङ फर द कपल अफ एडिएस सर्ट्स भनौँ बट एकदमै रेयर केस देख्छु यहाँबाट सोनामा रिभाइभ हुने यो जुन त्यहाँबाट निस्किन मिल्दैन निक्लिन्छन् हुने डेड हुनेवाला छन् एन्ड निक्लिँदैनन् प्लेयर रिभाइभ गर्नको लागि एकदमै टफ केस देखिरहेको छ एन्ड लेट्स टिम राइज नेपाल विल द टेक द चान्स इट्स प्रेरको पनि एकदमै लो एचपी छ एन्ड खुनीले फाइनली चान्स लिगिसकेका छन् एन्ड हेज बिन टेकन डाउन एज वेल एन्ड यहाँबाट उनलाई पनि नकआउट निकालिन्छ प्रेरक मात्र लास्टमा स्ट्यान्डिङ बस्नेवाला छन् उनको टिमको लागि एज उनको 3जना पार्टनरहरू डाउन टोटल्ली यहाँ प्रेरक छन् मिनीको साथमा सो रियली डिफिकल्ट केसमा टिम राइज नेपाल फसिसकेको छ फोर्थ जोन आउने फेज छ एन्ड टी2 टिम देख्न सकिन्छ 2 किलको साथमा थियो एन्ड यहाँबाट लङ रेन्ज डिएमआर उनले स्पोर्ट गरेको छ भोलि आङले स्पोर्ट गरेको छ लेट्स सर्ट्स गर्ने गर्छन् उनले एन्ड ओके कपल अफ सर्ट्सको साथमा यहाँ कसैले सर्ट दिइरहेको थियो एन्ड ओके अलमोस्ट 1 एचपीको साथमा प्रेरक एन्ड प्रेरक डाउन गर्ने खोजिरहेको थियो एन्ड उनको साइडमा सर्ट्सहरू आइरहेको छ एन्ड यु वेन्ट फर द्याट फर्स्ट एडी एउटा मात्रै फर्स्ट त्यो युज गरिसकेका छन् मिनीको साथमा थियो भने लेट्स सी He might be saying जलता है मुझे हंग्री बक्स कुरा हुँदैछ ओपी लाइन 3टा टिम फिनिसर बन्छ यहाँबाट अर्को फिनिसर बनेको छ टिम सोल्टीको टिम चाहिँ यहाँबाट निक्लिसकेको छ आखिर टिमको टिमले पिडब्ल्युपीसँग फाइट दिएको थियो आउट अफ द जोन सायद यहाँ पिडब्ल्युपीको टिम ट्राई गर्दै थियो जोनमा जानको लागि एन्ड त्यो बिचमा फाइट चलिरहेको छ 7सीको टिम पनि नियर बाइ नै छ टिम पिडब्ल्युपी भयो यहाँ चाहिँ टिम नम्बर 11 अहिलेको लागि एकजना प्लेयर नकआउट आउट छन् एन्ड एकजना प्लेयर फिनिसर स्टिङ बचेको रहेछन् स्टिङ नकआउट आउट भएर बचिरहेको छन् भने 7सीको स्ट्रङ ओपी टोकेलको साथमा हङ्ग्री बक्सको त जिजी भइसकेको थियो विथ द विनर आफ्नै पार्टनरको 46 को लबी हुन्छ गेम्स अलमोस्ट लास्टको फेजतिर जाँदैछ 7-8 मिनटको गेम जानेवाला छ लाइक चौधरी आज हामी 500 लाइक्सको लागि जाँदैछौँ आई थिङ्क 457 पुगिसकेको छ सो लेट्स गो फर मोर मेबी 43 लाइक्स एन्ड एक लाइक ठोकौँ 500 आरामले कम्प्लिट हुनेवाला छ आजको एन्ड आजको हुने चाहिँ यो लास्ट गेम भोलि 3 गेम्स पर्सि 3 गेम त्यसपछि बाँकी रहेको विकको 4 डेज स्क्रिम्स सो लट्स अफ द इभेन्ट्सहरू हुँदैछ यो चाहिँ हाम्रो टिम केटिएमको टिम भयो टुकिल्सको साथमा थियो 2जना प्लेयर त जिजी भइसकेको छ बाँकी 2जना प्लेयर छ आइरेन्जा र सुरुज थिए केटिएमको टिमको वार हेडलाई देखिरहेको छु टिम नम्बर 17 दे लुक्स गुड एज विल केटिएम टिम नम्बर 17 को कुरा गर्ने भने चाहिँ टोटली एकजना प्लेयर त जिजी भइसकेको छ राइभल्सको टिम थियो किल्स निकालेको थियो राइज नेपालको टिमसँग स्पेसली राम्रो नक निकालेको थियो पनि मोस्ट इम्पोर्टेन्टली खुनी स्मोक्स निकालेर आफूलाई कभर बनाउँदै जोनमा निस्किने कोसिस गरेको थियो बट उनलाई नै टेक डाउन गरिएको थियो 20 मिनटको गेम जान्छ यहाँबाट टिम पाइरोको टिम चाहिँ यहाँ बचिरहेको छ निनो ट्रिप अमिताभ एन्ड स्मोकिङको साथमा पिएनको टिमबाट हाइपको टिमको प्लेयरलाई डाउन गरिन्छ हाइप टिल द मोमेन्ट्स फाइटमा थिएन बट विथ द रोटेसन बिग रोटेसन लगाउँदैछन् आफ्नो टिमलाई गुर्खा वाइटी इज इन द गेम लेट्स इम्प्याक्ट अहिलेसम्म कुरा गर्नुपर्दा किल्स आइरहेको छैन क्याप्टेन नकआउट थिए
रिभाइभ गर्ने कोसिस पक्कै हुँदैछ उनको टिमले ल अरू एक माइट बी डेड देखिरहेको छ मैले नियर बाई गोर्खा एकले नै देखिरहेको छु अहिलेको लागि एन्ड यहाँ छन् गोर्खा विथ M4 एन्ड आई थिङ्क ओजीको साथमा छ भने डेफिनेटली ओजी एन्ड M4को साथमा थियो भने पछाडिपट्टि 7C को टिम केटिएमको टिमसँग फाइट लिन सुरु गरिसकेको छ एन्ड टिम केटिएम एकदमै लो प्लेयरको साथमा बचिरहेको थियो बट त्यसको बावजुद पनि उनले किल्स निकालिरहेको छन् 7C को टिमको लागि यो 7C को टिमको पनि प्लेयर डाउन भइरहेको छ प्राच ओपी डाउन छन् काण्ड म्यान बाँचे छन् आई थिङ्क ओके स्ट्रङ ओपीले काण्ड गरेको थिए यहाँ चाहिँ हाम्रो स्नाइप ओपी सँगसँगै हाम्रो काण्ड म्यान पनि यिनी छन् स्ट्रङ ओपी एकेएमको साथमा छन् भने एन्ड ओके इज गोइङ टु रिभाइभ स्टेटमेन्ट स्मोक थ्रु गरेको थियो सो डेफिनेटली कभर बनेको छ यी क्यान टेक सम चान्सेस टु रिभाइभ स्टेटमेन्ट एन्ड पिडब्ल्यू यहाँ चाहिँ हाम्रो टिम गोर्खाको टिम मतलब हाइपलाई देख्न सकिन्छ एन्ड उनीहरूसँग चाहिँ पुरै स्क्वाड नै एन्ड यहाँ चाहिँ हाम्रो टिएक्सको टिमलाई फिनिस अप गरिन्छ एज T2K को टिमले कपाल अफ प्लेयर्स डाउन गरेको थियो पाइरोको टिमले पनि डाउन गरिदिएको छ यहाँबाट पछाडि एक्स टाइपको साथमा दिबुलाई नकआउट गर्छन् ब्लेन्डले गोर्खाबाट स्प्रेको लागि जाँदै थियो पिएनको टिमको अगाडिपट्टि युवीको टिम पनि ब्याङ्कको टिमसँग फाइटमा आइरहेको छ एन्ड युवी अलिक धेरै नै क्राउडी बनेको छ लेट्स ट्राई टु फाइन्ड आउट माफिया निन्जा नकआउट छन् नियर बाई बचेको टिम्स भनेको युवीको टिमले रिकभर गर्दैछन् एलिमेन्ट्री टिमबाट नकआउट प्लेयर पनि जिजी हुन्छन् इन्सेप्सन एन्ड अरेन्ज इज अन टप अलरेडी जिजी भइसकेका छन् अलमोस्ट इन्सेप्सन डाउन भइसकेका थिए टिम नम्बर 7 लुक्स गुड 37% भयो स्क्वाड्स माथिपट्टिबाट राइभल्सको टिमको नन स्टप स्प्रे आइरहेको छ इभन ब्याङ्कको टिमले यो म्याचमा किल्स निकालेको छ दुईवटा म्याचमा गेम राम्रो गइरहेको थिएन एन्ड आई थिङ्क खाता खोलेको थियो बट यहाँबाट चान्स बन्यो एन्ड ब्याङ्कको टिमबाट चप्पलले सायद यहाँबाट नकआउट निकाले चप्पलले कार 90 युज गरेर चप्पलले नक निकालेको भने कि कार 90ले नक गरेको बट हानेको चाहिँ चप्पलले हडै सुनिँदो रहेछ त एकदम टिम ब्याङ्क टिम नम्बर 19 लुक्स मोर देन गुड एन्ड अगाडिपट्टि चाहिँ हाम्रो टिम युवीको टिमको चाहिँ सायद प्लेयर डाउन थिए रिभाइभ गर्ने चान्सेस बन्न सक्छ रिभाइभ डेफिनेटली भइ पनि सकेको छ जोनको लागि निस्किनु पर्ने हुन्छ लाइक 5th जोनको क्लोजिङ आइसकेको छ एन्ड दिस इज द म्याक्सिमम पोसिबल जोन जुन मैले गर्न मिल्छ हाइपको टिम छ जोनको लागि निस्किनु पर्ने पिएनको टिम एज अफ द जोनमा टोटली आफैले सेक्योर गरेर बसिरहेको छ एज मोस्ट अफ द टिम्सहरू कोलाइड गर्नुपर्ने हुन्छ कुनै पनि अरू चान्सेस छैन गेम 21 मिनट जान्छ T2K ले पनि किल्स निकालेको थियो STX टिमको प्लेयर डाउन गर्यो 3 किलको साथमा टिम T2K लाई देख्न सकिन्छ प्लेयर क्याजुअलिटी छैन दे हेभ द भेहिकल एन्ड दे आर ट्राइङ टु मुभ टुवर्ड द सेफ जोन कभर अप गर्नुपर्ने छ अलमोस्ट 200-300 मिटर बट लुक एट द भेहिकल अलमोस्ट ब्लास्ट भयो एन्ड यहाँबाट उनको लागि चान्स अझै पनि लिगिरहेको छ ओके दे आर चेन्जिङ द सिट्स एन्ड दे आर टेकिङ द चान्स एन्ड राइजन नेपालको प्लेयर छ पछाडिबाट निस्किनु पर्यो टिम T2K एकदमै ओके ओ माई गॉड द्याट वाज द भेरी लाइक खतरोकै खेलाडीवाला गेम प्ले एन्ड यहाँ हन्टर आफूलाई कभर बनाउँछन् बट गोली ह्याङलाई डाउन गरिन्छ पछाडिबाट पनि सर्ट्स आउने चान्सेस बनिरहेको छ एज T2K डालियोन एकले अगाडि बढिसकेका छन् गोली ह्याङ रिभाइभ हुन्छन् होला भनिरहेको थिएँ मैले बट हन्टर पनि नकआउट छ दुईजना प्लेयर नकआउट एन्ड T2K यहाँबाट नकआउट प्लेयरलाई लुज गर्छ एज लियोन अगाडि निक्लेको छन् सम्म हिलअप त गर्छन् उनी बट लुक एट द जोन ओके जोन उनीसँग पनि छ हाई ग्राउन्डको एडभान्टेज भएको टिम्सले उनीलाई आरामले स्पोर्ट गर्न सक्छ बट युवीको टिमको प्लेयरलाई स्कारलको साथमा उनीहरूले टेक डाउन गर्ने अपर्च्युनिटी छ आउट अफ द जोन प्लेयर मुभ गरेको छ एन्ड यहाँबाट मुभ गर्दै गरेको प्लेयर आफ्नो नकआउट प्लेयर रिभाइभ गर्ने चान्स बनाउने कोसिस गर्छन् बट T2Kबाट चरी पनि जिजी द्याट मिन्स लियो द लास्ट पनि स्ट्यान्डिङ जोनको लागि निस्किने पोसिबल भएको थिएन युवीको टिमसम्म एकजना प्लेयर माफिया निन्जालाई लुज गरेको भए पनि बाँकी प्लेयरको साथमा जोनको लागि म्यानेज गरिसकेको छ जोनको लागि निक्ल्यो लियोन लास्टमा स्ट्यान्डिङ थियो T2Kबाट एन्ड द टिम राइभल्स फेसिङ कपाल अफ नक्स एज एन्ड पाइरोको टिम पछाडिबाट 2 किल्स निकाल्दै थियो उनीहरू एन्ड हाइपको टिमसँग पनि पिएन फाइट लिग्दैछ एन्ड टक द टिम हाइप यहाँ नक आउट फेस गर्छ एन्ड गोर्खा वाइटी द लास्ट वान स्ट्यान्डिङ फ्रम द टिम हाइप ओके फाइन्ड आउट गर्ने कोसिस गरिरहेको छु मैले एन्ड गोर्खा वाइटी इज हियर उनको लागि किल्स छैन एन्ड एज अफ द जोनमा उनीहरू अहिले टोटल्ली प्रोन भएर बसिरहेको छन् सानो घरमा टोटली आफूलाई सर्भाइभ गराउँदैछन् इज ट्राइङ टु मेबी मेक स्योर टु लाइक गेट ब्याक टु द अनदर जोन एज वेल त्यो पनि एकदमै रेयर केस देखिरहेको छ एन्ड बाहिरको टिम कम्प्लिटली फिनिसअप हुन्छ बाहिरको टिमबाट 7C फिनिसअप हुन्छ इज विथ द गेनर द्याट वाज द गुड वान एज वेल एन्ड T2K को टिमको लियोन बचेको छन् उनको टिमका सर्भाइभल पोइन्ट्स उनले निकाल्नुपर्ने हुन्छ यहाँ चाहिँ हाम्रो राइभल्सको टिम विथ 6 किल 23 प्लेस एन्ड 8 स्क्वाड्स 23 मिनट्सको गेम जाँदाखेरि चाहिँ ओके एस अ गुड गेम यो थियो हाम्रो टिम राइभल्स टिम नम्बर 8 लुक्स गुड पाइरोको टिम्स अगाडिपट्टि देखिरहेको छु मैले राइभल्सको टिम नम्बर टिम पाइरोको टिम्सले दिइरहेको छ सर्ट्स एकजना प्लेयर लुज गरे पनि 5 किलको साथमा एन्ड लुक एट द लाइक कमान्डिङ पोजिसनमा पनि छ दे हेभ द लाइक कभर अफ द रिच एज विल एन्ड जोनको लागि निस्किनु त पर्ने हुन्छ बट अगाडि पनि अर्को रिच सम्म यहाँ राइभल्सको टिमलाई केही गरिकन क्याजुअलिटी दिन्छ भने त्यो साइडबाट पुस गरेर पारिबाट टिमको सबसे बेस्ट चान्स बन्न सक्छ टु गेट ब्याक टु द जोन जहाँ निनोले पनि आफ्नो साइडबाट बेस्ट ट्राई गरिरहेको छन् अगाडि युवीको टिम भयो लियोन बचिरहेको छन् अझै पनि एकले नै आउट अफ द जोन सायद हुने छन् एन्ड वी वेन्ट फर द सर्ट्स एन्ड उनले नक आउट निकाल्छन् यहाँबाट हार्नु के नट एक्ज्याक्टली T2Kबाट होइन कि यहाँबाट युवीको टिमबाट आइरहेको थियो सर्ट्स एन्ड द्याट इज द लङ रेन्ज गेनर एन्ड देयर द टिम T2K टिमबाट लियोन बचेको छ फेरि एक्स्ट्रा गर्ने वाला छन् प्रिटी स्योर लिमिटमा द एक्सपेक्ट डेफिनेटली निवाला अलमोस्ट डाउन गरेको थियो कि एसपी रिमेनिङ विथ निमा उनको लागि स्प्रे थियो बट कनेक्ट गरेन हिलबाटोको लागि तीनटा फर्स्ट एड छ उनी सायद हिलबाटोको लागि जाने गर्दैछन् एन्ड आई डोन्ट थिङ्क उनले म्यानेज गर्छन् होला एन्ड विल बी डेड कम्प्लिटली T2Kबाट लियोन कम्प्लिट जोन बाहिर डेड
राइभल्सको टिम 7 किलको साथमा पाइरोको टिम्स पनि थियो पाइरोको टिम्स थोरै अगाडि बढिरहेको थियो ट्रिप देखिरहेको छ मैले एजीएसको टिम्स पनि थियो दे लुक्स गुड एन्ड टप 6 टिम्समा गेम सकिरहेको छ एन्ड युवीको टिम्स विथ द 5 किल्स इन दिस म्याच जुन हुँदैछ हाम्रो मिरामारमा लास्ट गेम हो आजको पिएनको टिमले अघिल्लो म्याचमा चिकन निकालेको थियो यो म्याचमा पनि 7 किलको साथमा देखिरहेको छ उनलाई एन्ड पाइरोको टिमको प्लेयर सायद फिगर आउट गर्ने खोज्यो बट पाइरो अलरेडी फिनिस अफ नै भइसकेको छ पिएनको टिम्स यो म्याचमा पनि एकदमै स्ट्रङ पोजिसनमा एज दे हेभ गट द 3 टिम्स रिमेनिङ बसेको छ त्योमध्ये एकदमै कमान्डिङ पोजिसनमा पिएन अघिल्लो म्याचमा चिकन डिनर निकालेको टिम यो म्याचमा पनि निकालेर सायद पोइन्ट्स टेबलमा जुन डिफरेन्स थियो त्यो लिड गराउनेवाला चाहिँ यस केटिएमको टिम्स नट ह्याभिङ द लाइक रिड टाइम है उनीको टिमले राम्रो गेम्स आज चाहिँ निकाल्न सकेको छैन सो थोरै स्ट्रगल चाहिँ टिम डेफिनेटली गर्दैछ राइभल्सको टिम देखिरहेको छ केटिएमको टिम आज जुन एक्सपेक्टेड पर्फर्मेन्स आइरहेको छ युवीको टिमले 6 किलको साथमा पोइन्ट्स तान्ने कोसिस गर्दैछ लेट्स सी म्याच 1 + म्याच 2 + म्याच 3 को रिजल्ट लाइभमा आउँछ आजको टप फ्र्यागर को लिस्ट पनि रिजल्ट आइहाल्छ अन द लाइभ एज वेल यो चाहिँ हाम्रो टिम पिएन फिगर आउट गर्ने कोसिस गर्दैछ टप 9 टिम्स रिमेनिङ एन्ड लाइक 7th जोन क्लोजिङ थियो युवीको टिम चाहिँ डुओको साथमा बसिरहेको छ राइभल्सको टिमले पनि यो म्याचमा राम्रो पोइन्ट्स तान्ने अपर्च्युनिटी पाइरहेको छ दे हेभ 8 किल्स नक्टर प्लेयर आरामले रिभाइभ गर्छ सो लुक्स गुड है टिम राइभल्स दे आर लुकिङ प्रिटी गुड एज वेल बट पिएनको टिम ब्याक अन द गेम एन्ड इभन लाइक दे हेभ लस्ट ग्याल्जेन उनको टिममा अहिले छैन बट स्टिल जुन रिकभरी फेज हुन्छ कि लाइक थोरै सेट ब्याक हुन्छ कि उनको लागि भन्ने थियो बट त्यो भएको छैन यहाँबाट चाहिँ यो थियो टिम पिएनको टिम्स भयो 9 players and 3 squads. Anyway guys, like to the we are going for the 500 likes almost पुग्न थालिसकेको छ so let's go for the 500 likes 30 more likes आइरहेको छ and subscribe पनि गर्नु we are going to 5500 एज वेल राइभल्सको टिमले पिएनको टिमको अगेन्स्टमा पुश गरिसकेको छ यो चाहिँ हाम्रो टिम पिएनको टिम 7 किलको साथमा बट मोस्ट इम्पोर्टेन्टली दे हेभ द होल अफ द स्क्वाड रिमेनिङ त्यसले गर्दा एकदमै बिग डिफरेन्स क्रिएट हुन्छ कि जस्तो लागिरहेको छ मलाई लेट्स सी यो चाहिँ हाम्रो टिम पिएन भयो 9 and 3 द्याट द इक्वेसन गोइङ अन टिम नम्बर 18 छ अहिलेको लागि राइभल्सको टिम टोटली पुरै स्क्वाड भयो अनिस नकआउट निकाल्छ हाम्रो अनफर्चुनेट एन्ड यहाँबाट सन्देशले नकआउट निकाल्छन् एकदमै क्रुसियल एन्ड लुक एट द लाइक टिपिपी गेम्स लास्ट जोन क्लोज इन एन्ड 20 सेकेन्ड्सको मात्रै टाइम मागे अगाडिपट्टि युवीको टिम त स्टार्टअप सेक्टर भएर बसिरहेको छ जोनमा के सुनेश घरबाट निस्किन्छ हामी जानेछौँ सर्ट्सको लागि भनेर एन्ड यु हेभ द लाइक डुओ एन्ड दे हेभ द लाइक गुड अपर्च्युनिटी हाम्रो सर्जन 4x साथमा मुखमा भएको प्लेयरलाई 4x दिने कोसिस गरेको थियो एन्ड इभन फर द क्लच ट्राई गर्दैछन् क्लच गर्नको लागि एन्ड पिएनको टिमले यहाँबाट निकालिदिन्छ स्क्वाड वाइज एज राइभल्सको टिम फिनिस अप हुन्छ एन्ड इभन पिएनको टिम अझै पनि पुरै स्क्वाड नै अलमोस्ट बचाएर राख्न लाइक they succeed at like a whole of the squad बचाएर राख्नको लागि जोनको कुरा गर्नुपर्दा चाहिँ युवीको टिमसँग जोन छ सो दे विल हेभ द लाइक म्याक्सिमम एडभान्टेज निमा ओपनमा गएर सर्ट दिएको छन् एन्ड आउट अफ द जोन भएको टिम्सको प्लेयरलाई चाहिँ निकाल्न थोरै सजिलो हुन सक्छ निमा अगाडिबाट सिधै अगाडि गइरहेको छन् एन्ड डिभोसन पनि निक्लिने कोसिस पिएनको टिमबाट फ्ल्याङ्क गर्ने कोसिस गर्छ सन्देशको तर्फबाट बट ब्लेन्ड विथ द एडियस एन्ड ब्लेन्डले दिएको छैन स्क्यालको साथमा यसको लास्ट मिनट स्ट्यान्डिङ ब्लेन्ड एन्ड ब्याक टु ब्याक दुईवटा चिकन निकाल्नको लागि युई जाँदैछ एन्ड त्यो आजसम्म भएको छैन कि कुनै पनि सिङ्गल टिमले दुईवटा म्याचमा ब्याक टु ब्याक चिकन डिनर निकालेको एन्ड यो म्याचमा पिएनको टिमले त्यो गर्ने कोसिस गर्दैछ एज ब्लेन्ड आउट अफ द जोन गए नथिङ एज एक्सपोर्टेड एजले क्लियरली यहाँबाट उनीहरूलाई डाउन गर्दै पिएनको टिमले दुईवटा म्याच ब्याक टु ब्याक चिकन डिनर निकालेर फर्स्ट टाइम यहाँ रेकर्ड बनाएको छ दुईवटा कम्प्लिटली ब्याक टु ब्याक चिकन डिनरवाला ओ बाई गड रियली गुड गेम यार अघिल्लो म्याचमा 10 किलको चिकन डिनर एन्ड यो म्याचमा त दोस्तै 10 किलको कुरै नगरौँ यहाँ त भएको छ टोटलमा 4-2-6-1-7-5 12 किलको साथमा चिकन डिनर सो पिएनको टिम ब्याक अन द मोमेन्टम कुनै पनि सेट ब्याक छैन उनीहरूको लागि कुनै पनि इफेक्ट पारेको छैन ओपी गेम यहाँबाट निक्लिन्छ द्याट विल बी द लास्ट गेम द गेम रिजल्टको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ थोरै वेट गरौँ लाइक चाहिँ टोटल एक लाइक ठोकिदिउँ एन्ड सब्सक्राइब ठोकिदिउँ आज हामी 500 लाइक पुग्दैछ एन्ड मोस्ट इम्पोर्टेन्टली वी आर हेडिङ टु आवर 5500 एज वेल सो अलमोस्ट आई थिङ्क 80 मोर सब्सक्राइबर्स आइरहेको छ सो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिउँ द्याट विल बी मोर देन एप्रिसिएटेड आजको चाहिँ हाम्रो 3 गेम्स मध्येको सेड्युल यहाँबाट सकिन्छ जहाँ टिम पिएनले ओपी गेम निकाल्यो आज दुईवटा म्याच चिकन डिनर निकाल्दै पिएनको टिमले रेकर्ड बनाएको छ आजसम्म कुनै पनि गेम्स गएको छैन कि टिल द मोमेन्ट्स कुनै पनि टिमले ब्याक टु ब्याक दुईवटा चिकन निकालेको भएको थिएन एजिएस प्रो लिगमा इफ आइम नट रङ एउटै सिङ्गल टिम है किनभने आजको लास्ट गेम अनि भोलिको पहिलो गेम चिकन निकाल्यो भने द्याट्स अ डिफ्रेन्ट थिङ त्यो मलाई याद नभएको हुनसक्छ बट ओभरअलमा चाहिँ गेम हेर्ने भने पिएनको टिमले दुईवटा म्याच ब्याक टु ब्याक चिकन डिनर एन्ड किल्सको कुरा गर्नुपर्दा सन्देशको लागि छ 5 किल्स आजको टप फ्र्यागर को बन्छ आजको यो म्याचको टप फ्र्यागर को बन्छ एन्ड आजको 3टा म्याचको ओभरअल रिजल्टमा चाहिँ को हुन्छ टप अफ द टेबलमा एन्ड आजको यो म्याचको रिजल्ट के हुन्छ त्यो सबै हामी लाइभ स्ट्रिममा प्रोभाइड गर्नेवाला छ सो स्टे ट्युन लाइक ठोकिदिउँ मेबी 20 मोर लाइक चाहिरहेको छ 500 पुग्नको लागि सो लेट्स गो फर द 500 एन्ड लेट्स गो फर द रिजल्ट स्पेसली पिएनको टिम फाइटिङ एन्ड राइभल्सको टिमसँग त्यो इट्सेल्फ टप भएको थियो आउट अफ द जोन थियो युवी पोजिसनिङमा थियो निमा अगाडि गयो गाह्रो भयो कपाल अफ थ्रोएबल्सहरू युज गरेर पछाडि बस्न पनि सक्थ्यो बट त्यो एउटा बोल्ड मुभ पनि थियो
त्यसले चिकन डिनर पनि निकाल्दिन सक्थ्यो बट 4v2 थियो डेफिनेटली केही न केही सेटब्याकमा त युवीको टिम थियो उनीसँग भएको पोजिटिभ कुरा भनेको चाहिँ एडभान्टेज जोनको मात्रै थियो सो ओभरअलमा टिम युवीको टिम देख्न सकिन्छ विथ 6 किल एज विल जहाँ ब्लेन्डले एक्लै 4 किल निकालेको थियो यति हाम्रो टिम राइभल्सको टिमसँग देख्न सकिन्छ यहाँबाट राइभल्सले निकालेको छ 6 to 8 किलको साथमा दे गेट द सेकेन्ड पोजिसन थर्ड पोजिसन छ राइभल्सको टिमको लागि 3 किल्स मिस्टर बोरोले निकाले 3 किल्स राइभल्सबाट नुबले निकाले एन्ड 1 किल मिस्टर बिस र 1 किल नेमेसिसको थियो एन्ड ब्याङ्कको टिममा यहाँ देख्न सकिन्छ 2 किल्स निकालेको छ एलडिटी फाइनली केही पोइन्ट्स उनको टिमको लागि आयो पाइरोको टिमले पनि राम्रो गेम देखाएको थियो यहाँ 7 किल्स निकाल्यो उनीहरूले पाइरोको टिम राम्रो गेम खेलेको थियो ओभरअलमा यो म्याच चाहिँ एचएसको टिम दे वेन्ट फर द सर्भाइभल पोइन्ट्स एज वेल एन्ड केही न केही सर्भाइभल पोइन्ट्स निकालेको छ उनीहरूले एन्ड T2K को टिम्स विथ द 3 किल्स लियोले ट्राई गर्यो बट उनको लागि टोटल्ली पोसिबल चाहिँ भएन एन्ड यहाँ देख्न सकिन्छ टिम T2K विथ द 3 किल्स एन्ड हाइपको टिमबाट गोर्खा खेलेको थियो क्याप्टेनले 1 किल्स निकाल्यो त्यो बाहेक कुनै पनि पोइन्ट्स आएन एन्ड आई थिङ्क उनको टिमको लागि जस्ट 1 पोइन्ट आजको गेममा रिजल्ट डेफिनेटली हेर्नेवाला छौँ हामी अन द लाइभ स्ट्रिम 7C को टिमले पनि निकाल्यो बट हङ्ग्री बक्स आज फ्रस्ट्रेट भयो आफ्नै टिममेटको ग्रेनेडले गर्दा जिजु भएको थियो ओभरअलमा उनको टिमको लागि पनि छ 3, 4, 5 किलको साथमा छ एन्ड एलिमेन्ट्रिक्स टिम आज किप्ट गोइङ भएन और रेज डे यहाँ उनीको टिमको लागि 1 किल निकाल्यो बट केटिएमको टिम थोरै डिसएपोइन्टिङ लाइक यो हजुर हुन्छ नि फायर पावर एन्ड लाइक सेलाउने फायर पावर एन्ड सेलाउने त्यो गेम भइरहेको छ उनीहरूको टिमबाट सो त्यो कुरा चाहिँ रोकिनुपर्ने हुन्छ केटिएमको टिमबाट 3 किल्स चाहिँ कन्सिस्टेन्सीमा थोरै काम गर्नुपर्ने देखिन्छ राइज लेभलको टिम विथ द 3 किल जहाँ उनीहरू अल अफ द सडन 4जना प्लेयर थियो अल अफ द सडन 2जना प्लेयर नकआउट गर्दै राइभल्सले कुनै रिभाइभ गर्न गए उनलाई पनि नकआउट गर्यो प्लेयर क्लास पनि स्ट्यान्डिङ थिए उनको टाइमबाट उनको साइडबाट म्याक्सिमम एफोर्ट लगाए बट त्यो टोटल्ली पोसिबल भएन एन्ड वाज लाइक कम्प्लिटली टेकन डाउन एज विल एन्ड फिनिसर भएको थियो प्लेयर एक्लै बचिरहेको थियो जोनमा जाने कोसिसमा टिएक्सको टिमले किल्स निकालेको थियो स्टार्टिङ फेजमा टिएक्सको टिमले राम्रो किल्स निकाल्ने कोसिस गरेको थियो टिएक्सको टिमबाट देख्न सकिन्छ टोटलमा छ 3 किल्स निक्लेको थियो एन्ड यहाँ देख्न सकिन्छ पिडब्ल्युपी विन फर द फाइट जहाँ जिएमको टिमलाई चाहिँ राम्रो फिनिस अफ निकाल्यो उनीहरूले एन्ड यहाँबाट जिएमको टिमलाई फिनिस अफ गरेपछि टिम पिडब्ल्युपी पनि फिनिस अफ भयो विथ द 6 किल एन्ड सोल्टीको टिमले राम्रो फाइट देखाउँदै थियो 1 किलको साथमा निक्लेको थियो स्पेसली प्रतिको जुन स्प्रे थियो 2टा प्लेयर डाउन गर्नको लागि द्याट वाज रियली ओपी बट 4MS को टिम देख्न सकिन्छ 0 किलको साथमा जिएमको टिम स्टार्टिङ फेजमा इम्पालामा फाइट गयो स्टार्टिङ फेजको सबैभन्दा पहिलो किल्स हाजारलाई फिनिस अफ गर्दै आई थिङ्क आजको फर्स्ट किल्स अफ द गेम नै निकालेको थियो जिएमको टिमले हाजारलाई फिनिस अफ गरेको थियो बट एक्ज्याक्टली उनीहरूले एक्सपेक्ट गरे जस्तो एन्डिङ भएन इज दे वर टेकन डाउन एट द लाइक फर्स्ट स्क्वाडको रूपमा एन्ड दे वी गो जिजी हुन्छ एन्ड लेट्स गो फर द रिजल्ट म प्रोभाइड गरिदिन्छु लाइक टोकिदिउँ है लेट्स गो फर द 500 भनेको छ अलमोस्ट हुन थालिसकेको छ 500 भने सो पोसिबल छ भने लाइक ठोकिदिउँ सब्सक्राइब गरौँ एन्ड भोलि पनि हामी 3 म्याचको लागि भेट्छौँ पर्सि 3 म्याचको लागि भेट्छौँ यो होल अफ द विक्स हामी 3 म्याचको लागि भेट्छौँ एक्सेप्ट सायद आई थिङ्क सन्डे हाम्रो 4 म्याचै जो हुन्छ अल अफ द लाइक टायर 1 गेम्सहरू हुनेवाला छ बहुत धेरै गेम्सहरूको प्लान छ इभेन्टहरू आउँदैछ टुर्नामेन्टहरू पनि एनाउन्स भएको छ डिस्कोड पनि जोइन गरेर राखौँ पिएमसीको लागि थोरै फोकस भएर गेम्सहरू पनि भइरहेको छ सो डेफिनेटली सो त्यसको लागि पनि हेल्प गर्न सक्छ ग्राइन्ड गर्दै हुनुहुन्छ कम्पिटेटिभमा भने चाहिँ त्यसले पनि हेल्प गर्न सक्छ सो मेक स्योर टु जोइन डिस्कोड एज वेल लिङ्क इन द डिस्क्रिप्सन केही एनाउन्समेन्टहरू पनि आउँदैछ सो एकदमै मजेदार गेम हुनेवाला छ सो यो चाहिँ हाम्रो रिजल्ट एन्ड आई थिङ्क मसँग रिजल्टहरू पनि आइसकेको छ रिजल्ट हाम्रो कम्पिटेटिभमा फेरि देखाइदिन्छु के बेसिसमा बन्छ यो बेसिसमा हाम्रो चाहिँ रिजल्ट बनिरहेको हुन्छ पोइन्ट्स टेबल थोरै डिफ्रेन्ट छ पिएमसी पोइन्ट्स टेबल हामीले युज गरिरहेको छैन यो पोइन्ट्स टेबलमा चाहिँ टिम्सहरू अलिक किलको लागि पनि दौडिरहेको हुन्छ समटाइम्स एन्ड समटाइम दे लाइक ट्राई टु डिफेन्ड एन्ड डिफरेन्ट वेमा पनि खेलिरहेको हुन्छ आजको हाम्रो हुनेवाला चाहिँ रिजल्ट म्याच नम्बर 3 को एन्ड म्याच नम्बर 3 प्लस म्याच नम्बर 1 प्लस म्याच नम्बर 2 सँगसँगै हाम्रो म्याच नम्बर 3 को रिजल्ट हुनेवाला छ एन्ड त्यसपछि हाम्रो रिजल्ट हुन्छ म्याच नम्बर आजको टप फ्र्यागर अफ द डे एन्ड टप फ्र्यागर अफ द म्याच नम्बर 3 सो विक 5 को टोटल रिजल्टहरू कुरा गर्नुपर्दा चाहिँ आजको डे 1 को रिजल्टहरू आइसकेको छ मसँग एन्ड यो म्याचमा चिकन डिनर निकाल्दै यो पिएनको टिमले रेकर्ड सेट गरेको छ टु गेट द चिकन डिनर ब्याक रोमा चाहिँ चिकन डिनर निकाल्ने एन्ड इफ वी गो फर द टोटल रिजल्टको कुरा गर्ने भने चाहिँ यो थियो हाम्रो म्याच नम्बर लास्ट जुन थर्ड म्याच भएको थियो जुन निकालेको छ टिम पिएनले चिकन डिनर जहाँ देख्न सकिन्छ पिएनको टिमको लागि 27 पोइन्ट्स युवीको लागि थियो 18 पोइन्ट्स एन्ड यहाँबाट राइभल्सको टिमको लागि पनि 18 पाइरोको टिमको लागि थियो 13 ब्याङ्कको टिमको लागि 10 पोइन्ट्स एन्ड यहाँबाट T2K को लागि 7 7C को लागि पनि 7 पोइन्ट्स छ त्यसपछि पिडब्ल्युपीले 6 किल निकाल्यो कुनै पनि सर्भाइभल पोइन्ट्स छैन एजेसको लागि 5 सर्भाइभल पोइन्ट्स थियो हाइपलाई देख्न सकिन्छ विथ 4 पोइन्ट्स जहाँ 1 किल थियो क्याप्टेनको लागि आई थिङ्क एन्ड यहाँबाट टिएक्सको टिमको लागि अल अफ द 4 किल्स मात्रै दिन्छु केटिएमको टिमको लागि थियो 3 किल्स राइज नेभरको टिमको लागि थियो 3 किल्स एलिमेन्ट्रिक्सको लागि थियो 2 किल्स ओन्ली 1 किल्स एन्ड 1 पोइन्ट सोल्टीको टिमको लागि 1 पोइन्ट जिएमको टिम्सको लागि देख्न सकिन्छ
1 पोइन्ट्स मात्रै थियो हाजरलाई डेडी गरे PYROMANIAC को टिमले खाता खोल्न सकेन अनि DE ले म्याच मिस गरेको थियो एन्ड यो थियो हाम्रो म्याच नम्बर 1 प्लस म्याच नम्बर 2 प्लस म्याच नम्बर 3 को टोटल रिजल्ट DE मिस गरेको थियो म्याच सो कन्सिडर नगरौँ त्यसलाई बाँकी गेम्सको कुरा गर्नुपर्दा चाहिँ PN ले टेबल टप गरेको छ विथ 55 पोइन्ट्स एन्ड राइभल्स को टिम छ 37 पोइन्ट्समा JM ले निकाल्यो 34 पोइन्ट्स PWB विथ द 31 पोइन्ट्स 7C ले 13 निकालेको छ PYROMANIAC विथ द 27 पोइन्ट्स पाइरो को टिमको लागि 25 T2B विथ द 23 UE विथ द 21 एलिमेन्ट्रिक्स विथ द 18 पोइन्ट्स एरियस को टिमको पनि 18 पोइन्ट्स छ TX को टिम देख्न सकिन्छ 15 पोइन्ट्स एकदमै धेरै किल्स निकालेको छ र भाइले पोइन्ट्स छैन प्राइस नेपालको टिम्सको लागि 11 पोइन्ट्स थियो एन्ड केटिएमको टिमको लागि 10 पोइन्ट्स छ ब्याङ्कले पनि सिमिलर 10 पोइन्ट्स निकाल्यो आई थिङ्क सबै पोइन्ट्सहरू ब्याङ्कले लास्ट म्याचमा नै निकालेको थियो एन्ड त्यसपछि हाम्रो सोल्टीको टिम देख्न सकिन्छ 9 पोइन्ट्सको साथमा लेट्स सी यो थियो हाम्रो टिम हाई 5 को टिमको लागि चाहिँ 4 देखिरहेको छु मैले सोल्टीको टिम 9 पोइन्ट्स निकालेको छ आज 3टा म्याचमा हाइपको टिमको लागि जस्ट 4 पोइन्ट थियो एन्ड DE को टिमले म्याच मिस गरेको थियो सो कन्सिडर नगरौँ त्यसलाई 0 पोइन्ट्स छ उनीहरूको टिमको एन्ड आजको म्याच नम्बर 3 को टप 5 फ्र्यागर बनेको छन् PN बाट सन्देशको लागि थियो म्याक्सिमम 5 किल PN बाट नै आयुषको देख्न सकिन्छ 4 किल जहाँ UE ब्लेन्डको लागि पनि थियो 4 किल PWB बाट रिपर बोर्टेक्सको लागि थियो 4 किल एन्ड राइभल्सको टिमबाट मिस्टर बोरोले निकालेको थियो एकले 3 किल यो थियो हाम्रो टप 5 फ्र्यागर अफ द म्याच नम्बर 3 बट सबसे इम्पोर्टेन्ट भनेको चाहिँ टप फ्र्यागर अफ द डे आजको 3 म्याचेसको टोटलमा PN बाट डिभोसन विथ द 9 किल PN बाट आयुष देख्दैछु विथ द 8 किल्स राइभल्सबाट मिस्टर बोरो विथ द 8 किल्स PWB बाट स्टिङ विथ 7 किल्स एन्ड 4 MS बाट पोइजनसन विथ एनदर 7 किल सो यो चाहिँ आजको हाम्रो म्याच नम्बर 1 प्लस 2 प्लस 3 को टप फ्र्यागर अफ द डे भनौँ आजको नाइट भनौँ न राति म्याच भइरहेछ सो यो चाहिँ आजको हाम्रो टोटल रिजल्ट देख्न सक्नुहुन्छ कम्प्लिटली म्याच नम्बर 1 प्लस म्याच नम्बर 2 प्लस म्याच नम्बर 3 को रिजल्ट कम्बाइन्ड रूपमा निकाल्दाखेरि चाहिँ टप फ्र्यागरहरू चाहिँ यसरी बनिरहेको छन् सो यही नै हुनेछ आजको गेम्सहरू डेफिनेटली देख्न सकिन्छ PN को टिम जुन लिड थियो अहिलेसम्मको स्ट्यान्डिङको कुरा गर्नुपर्दा चाहिँ हाम्रो करेन्ट स्ट्यान्डिङ आजको 3 म्याचेस नहुनुभन्दा अगाडि चाहिँ यस्तो थियो PN को टिम थियो 361 पोइन्ट्समा KTM को टिम पनि 361 पोइन्ट्समा थियो बट आज PN ले 50 पोइन्ट्सको लिड लिएको छ अलमोस्ट आज 2टा म्याच 3टा म्याच जोड्दाखेरि चाहिँ 55 पोइन्ट्स कलेक्ट गरेको छ KTM ले खासै पोइन्ट्स कलेक्ट गरेको छैन आज द्याट मिन्स रियली गुड पोइन्ट्स तानेको छ आज टिम PN ले एन्ड KTM को टिम आई थिङ्क सेकेन्ड पोजिसनमै रहन्छ कि बट KTM को टिमको लागि पनि खासै राम्रो पोइन्ट्स आएको छैन इफ यु लाइक गो फर द रफली क्यालकुलेसन KTM को टिमले आज जस्ट 10 पोइन्ट्स निकालेको छ एन्ड UE को टिमले 21 द्याट मिन्स 11 पोइन्ट्सको डिफ्रेन्ट थियो एन्ड आई थिङ्क KTM को टिम र युनिटीको टिमको पोइन्ट्स चाहिँ बराबर हुन्छ एन्ड आई थिङ्क युनिटी विथ द किल्स डेफिनेटली जान्छ उनीहरू सेकेन्ड पोजिसनमा सो आजको रफली स्ट्यान्डिङको कुरा गर्ने भने मनमा क्यालकुलेसन गरेर PN को टिम टेबल टपमै रहन्छ 400 अलमोस्ट 12 पोइन्ट्स जति अथवा 416 पोइन्ट्स जति निकालेर एन्ड KTM को टिम बस्छ थर्ड पोजिसनमा एन्ड UE को टिम एक जम्प लिन्छ एन्ड सेकेन्ड पोजिसनमा डेफिनेटली जानेवाला छ पोइन्ट्स टेबल चाहिँ आई थिङ्क सिमिलर नै हुन्छ एज बोथ अफ द टिम्स ह्याभ गट द 371 पोइन्ट्स हुन्छ कलेक्टिभली बनायो भने त्यो हामीले भोलि प्रोभाइड गरिदिन्छौँ डेफिनेटली हाइलाइट्स पनि आउन सक्छ आजको गेम्सहरूको सो ओभरअलमा रियली गुड गेम भएको छ आजको टप 5 फ्र्यागर बनेको छन् आजको म्याच नम्बर 3 को टप 5 फ्र्यागर बनेको छन् सन्देश आयुष ब्लेन रिपर बोर्टेक्स एन्ड मिस्टर बोरो विथ 5 4 4 4 3 किल रेस्पेक्टिभली भने आजको टप 5 फ्र्यागर म्याच 1 प्लस म्याच 2 प्लस म्याच 3 प्लस टोटलको चाहिँ जुन स्ट्यान्डिङ छ किल लिडर बोर्डको त्यो चाहिँ हाम्रो डिभोसन म्याक्सिमम 9 किलको साथमा आयुष विथ द 8 किल्स PN को 2-2 जना प्लेयर छन् आज भनौँ न टप 5 फ्र्यागरमा एन्ड राइभल्सबाट मिस्टर बोरो देख्न सकिन्छ मिस्टर बोरोले निकालेको छन् 8 किल्स एन्ड PWBबाट नै स्टिङसन विथ 7 किल सँगसँगै 4 MS को टिमको पोइजनले पनि फर्स्ट म्याचमा राम्रो गेम देखाएको थियो सो इज इन द्याट लिस्ट एज वेल सो राम्रो गेम्स भएको एनिवे गाइस वेलकम टु द स्ट्रिम जति हुनुहुन्थ्यो यहाँबाट गेम त सकिन्छ डेफिनेटली बट लाइक गर्नु सेयर गर्न मिल्छ सेयर गर्न सब्सक्राइब गर्न मिल्छ सब्सक्राइब ठोक्न नमिल्ने होला एन्ड यहाँसँग चाहिँ आजको हाम्रो कम्प्लिट गेमहरू सकिनेवाला छ अलमोस्ट 500 टच हुन थालिसकेको छ हाम्रो लाइक्स पनि सो गरिदिनु होला एन्ड सब्सक्राइबरको कुरा गर्दा वी जस्ट मेबी 70-80 मोर सब्सक्राइबर टु हिट द्याट 5500 मार्क एज वेल सो पोसिबल छ भने चाहिँ जाङडुङ लाइक सेयर सब्सक्राइब हान्नुहोस् एन्ड सी यु गाइस टुमोरो भोलिको प्लान भनेको आई थिङ्क हरामी प्रो लिग हुन्छ त्यो हरामी स्क्वाड च्यानलमा हुन्छ एन्ड राति त हामी डेफिनेटली यही नै भेटुनेवाला छ जुन हाम्रो जुन एजिएस प्रो लिगको सेड्युल छ भोलि राति 9 बजेबाट 3 गेम डेफिनेटली यहाँ भेटुनेवाला छ हाम्रो सो ओभरअल गेम्स यहाँबाट सकिन्छ सो द्याट विल बी द गेम द्याट विल बी द स्ट्रिम जुन टोटल स्ट्यान्डिङ छ त्यो त म टिम्सहरूको लागि त आज नै प्रोभाइड गरिदिन्छु बाँकी अब द रिजल्ट त्यो फेरि पछि प्रोभाइड हुनेवाला छ सो
that's a basic thing. And see you guys tomorrow. GG. Team PN consistency जुन थियो मेन्टेन नै गरिरहेको छ. लाइक इट्स लाइक नथिङ ह्यापनिङ विथ देम क्या. केही भएको छैन उनीहरूलाई. त्यही हिसाबले गेम प्ले जाइदिरहेको छ उनीहरूले. हाम्रो संस्कारी आइजल इन द च्याट. So GG, and that will be the end of the game, and see you guys tomorrow. Yeah, it's our time to shine. Show that's the kind of state of mind you gotta combine with hard work and time. You gotta climb to the top. Don't let yourself drop till your heart stops. Let this beat rock. Got a new clock and a new stock for this new rock. Just let your mind loose from the new stock. Drunk off the goose, thinking that I'm too pop. Getting caught with a few thoughts cause I'm too lost. Off the speakers can't even handle me. Giving what I got, nobody's gonna drain my energy. And I will never stop, I'm motivated by enemies. Setting up shop so everybody remember me. And no, I am not going through life regretfully. I'd rather work non-stop, what they call incessantly, than work some more job just to live life pleasantly. Already got lost in my mind, not a fantasy, I'm getting there. Forgotten souls, so stop, drop, and roll. You lost all control and pop off your ball. I got squat, I fold, I'm not bought, I'm sold. My stock rocks, it's gold. Hey, knock, knock, she holding shit, talk to close. I ain't stopping though, it's hip-hop, you know. Or is it rock and roll? I'm not dropping down, no, my pocket's grown. You can't stop the show, so get rockin' up. So let me break it all down for you. I ain't never giving up.